Okay, welcome everyone. Today I'm going to discuss the questions of Group B for optional maths. I'm going to discuss the questions prepared by Bahadur Magar sir from Vedanta publication. I hope these questions will be useful to all the students for final hour revision. These are just the representative questions, generally repeated questions in ACE. I suggest you to see these questions at least once before your ACE examination. Now I'm going to discuss the questions one by one from Group B. Okay, so let's discuss the questions of 6A and 6B. 6A, B, C. This is the section of algebra again. And if you follow your set book, if you follow the model set provided by the CDC, then question number 6A and 6B both are from function, and question number 6C is from sequence and series, as far as I know. So let's discuss the question number 6A at first, and then we'll discuss the questions related to 6B also, and then 6C. So यसमा भएका क्वेशन्सहरु one by one डिस्कस गर्दै जाउँ। सुरुमा फंक्सनको क्वेशन डिस्कस गरौँ। फंक्सनको पहिलो नम्बर क्वेशन छ के यसमा के छ भने मैले यो क्वेशन्सहरुमा सबैमा हिन्ट दिँदै जाने छु। डिटेलमा one by one सल्भ गर्दाखेरि चाहिँ टाइम धेरै लाग्न सक्छ। सो मैले चाहिँ केही क्वेशन्सहरुमा हिन्ट र केही क्वेशन्सहरु सम्भव भएसम्म डिटेलमा सल्भ गर्दिन्छु। क्वेशन नम्बर 1 मा हामीलाई के दिएको छ भने इफ f इज इक्वल्स टु, यसमा f इज इक्वल्स टु के दिएको छ हेरौँ, a, 1 b, 2 c, 3 अनि g इज इक्वल्स टु 1, p 2, q र 3, r भनेर हामीसँग दुईटा फंक्सन दिएको छ अर्डर पेयर फर्ममा। र हामीलाई निकाल्न भनेको छ g कम्पोजिट अफ, एरो डायग्राममा देखाउन भनेको छ, एन्ड राइट इट इन अर्डर पेयर फर्म। पहिला हामीले एरो डायग्राममा देखाउने, त्यसपछि अर्डर पेयर फर्ममा लेख्ने। सो रिप्रेजेन्टिङ इन एरो डायग्राम, यसलाई हामीले एरो डायग्राममा देखाउन ट्राई गरौँ। रिप्रेजेन्टिङ इन एरो डायग्राम, हामीले यसलाई एरो डायग्राममा देखाउँदाखेरि सो एरो डायग्राम हामीले देखाउनु पर्ने के भन्दाखेरि हामीलाई के भनेको छ क्वेशन, जी कम्पोजिट अफ, रिप्रेजेन्टिङ जी कम्पोजिट अफ इन एरो डायग्राम। सो जी कम्पोजिट अफ भन्यो भने सुरुमा हाम्रो फर्स्ट फंक्सन के भयो भने त फर्स्ट फंक्सन हो एफ, सेकेन्ड फंक्सन हो जी। सो एरो डायग्राम बनाउनको लागि म कसरी बनाउन सजेस्ट गर्छु भने एउटा यसरी यो गोलो बनाउने। यो गोलोको यो लाइन भन्दा लास्ट लाइन भन्दा तलपट्टि फेरि अर्को यसरी गोलो बनाऊ एउटा। यसमा तिमीले चाहिँ सुरुमा हाम्रो जी कम्पोजिट एफ भनेको छ। सो यसमा चाहिँ मैले सुरुमा एफ को एलिमेन्टहरु भर्नु पर्यो। एफ को फर्स्ट एलिमेन्टहरु के छ हामीसँग ए, बी र सी। एफ को फर्स्ट एलिमेन्ट छ ए, बी र सी, र एफ को सेकेन्ड एलिमेन्टहरु छ 1, 2 र 3। 1, 2 र 3। ए को फर्स्ट एलिमेन्ट ए 1 सँग म्याप छ, बी 2 सँग, र सिमिलरली सी 3 सँग म्याप छ। सो जी कम्पोजिट एफ हामीले यसमा देखाउनु पर्ने छ। सो एफ हामीले यसमा प्लट गरिहाल्यो। अब एफ पछाडी हामीले अब फेरि राख्नु पर्ने छ जी। सो यहाँनिर फेरि भरौँ जी को एलिमेन्टहरु जी। सो जी को सेट अफ एलिमेन्ट्सहरु हामीसँग के छ हेरौँ त। जी को सेट अफ एलिमेन्ट्सहरु छ, जी को सेट अफ एलिमेन्ट्स छ। जी को फर्स्ट एलिमेन्ट 1, 2 र 3 छ, 1, 2 र 3, र जी को सेकेन्ड एलिमेन्टहरु p, q र r छ, p, q र r। यसको रेन्ज र यसको डोमेनको बीचमा केही न केही इन्टरसेक्सन हुनुपर्छ। यसमा सबै एलिमेन्टहरु इन्टरसेक्सन छ।
सो g को 1 केमा म्याप्ड छ हेर त 1 p मा, g को 2 q मा म्याप्ड छ र g को 3 चाहिँ r मा म्याप्ड छ। विद्यार्थी भाइहरुले यो स्केल युज गरेर बनाउनु होला। अब यसमा हामीले फाइनल म्यापिङ हेरौँ। फाइनल म्यापिङ हेर्दाखेरि a 1 मा गएको छ अनि p मा गएको छ। सो पहिला a चाहिँ 1 मा गएर फाइनली केमा गयो p मा, a is mapped to p. Similarly b is mapped to 2 and then to q. So b केमा म्याप भयो, q मा म्याप भयो। Similarly c पहिला म्याप भयो 3 मा र 3 पछि म्याप भयो r मा। So this whole overall mapping is G composite F. Therefore G composite F is equals to, therefore G composite F is equals to के भयो त पहिला A mapping भयो P मा, पहिला 1 मा त्यसपछि P मा, so A, P and then B, Q, अर्को के भयो C, R। यसमा हामीलाई कहिलेकाहीँ के भन्न सक्छ भने राइट द डोमेन अफ G composite F, राइट द रेन्ज अफ G composite F। डोमेन भने नि यसको फर्स्ट एलिमेन्टहरु कलेक्ट गर्ने A, B, C अनि रेन्ज भने नि P, Q, R। सिमिलरली हामीलाई यसरी G composite F A निकाल्न भन्यो भने A केमा म्याप भन्छ P मा। सिमिलरली G composite F B भन्यो भने केमा Q मा। यसरी यसको एन्सर लेख्ने। ठीक छ। अनि एउटा कुरा याद गर्ने, यदि यस एलिमेन्टहरु रिपिट भयो भने जस्तो 1 2 3 र अर्को एलिमेन्ट पनि अर्कोमा पनि 3, जस्तो फर एक्जाम्पल यसमा A1 B2 C3 र मानौ अर्को एलिमेन्ट के छ भने मानौ D, 4 थियो मानौ, सरी D, 3 थियो। सो D, 3 थियो भने D यसमा 3 चाहिँ हामीले रिपिट गर्नु भएन के, दुईटा अर्डर पेयरमा छ भन्दैमा त्यसलाई रिपिट गर्नु भएन। रिपिट नगरिकन अर्डर पेयरलाई हामीले एरो डायग्राममा देखाउने। बुझिन्छ? सो यसपछि जाऊ क्वेशन नम्बर 2 मा। क्वेशन नम्बर 2 मा हामीलाई दुईटा अल्जेब्रिक फंक्सन दिएर यो अल्जेब्रिक फंक्सनमा हामीलाई यसको कम्पोजिट फंक्सन निकाल्न भनेको छ। वी आर प्रोवाइडेड विथ gx, वी आर प्रोवाइडेड विथ fx एन्ड वी आर आस्क्ड टु फाइन्ड द भ्यालु अफ gx र fx दिएर हामीलाई g कम्पोजिट fx निकाल्न भनेको छ। सो हाउ टु फाइन्ड g कम्पोजिट fx, लेट्स डु इट। g कम्पोजिट fx निकाल्नका लागि हामीलाई गिवन के छ भने सोलुसन हियर gx इज इक्वल्स टु के छ हेर, gx इज इक्वल्स टु के दिएको छ, सरी पहिला fx दिएको छ, fx इज इक्वल्स टु 2x minus 1, gx दिएको छ 4x। सो व्हाट वी हैव टु फाइन्ड इज g composite fx। g composite fx निकाल्नको लागि के गर्ने, g fx, value of fx is here 2x minus 1, fx हामीसँग 2x minus 1 छ। अब यो 2x minus 1 लाई कहाँ राख्ने, फेरि g को x मा राख्ने। ल यसरी बुझौँ, हामीसँग gx भनेको के छ हेरौँ त, gx छ हामीसँग 4x, gx 4x छ भने यो x ठाउँमा अब के राख्नु पर्यो 2x minus 1, यो x ठाउँमा 2x minus 1 राख्यो भने यो x पनि के चेन्ज भयो 2x minus 1 भयो चेन्ज भयो। सो इट विल बी 4 टाइम्स, यो x को ठाउँमा 4 अगाडि 4 नै भइहाल्यो x को अगाडि। सो x को ठाउँमा के रिप्लेस गर्ने 2x minus 1, ल मल्टिप्लाई गरौँ 4 2 जा 8 x minus 4। सो g of x is equals to 8x minus 4। कहिलेकाहीँ हामीलाई f of gx निकाल्न मन सक्छ। जस्तो यही क्वेशनमा हामीलाई f कम्पोजिट gx निकाल्न भने कसरी निकाल्ने, सो f gx भन्ने फंक्सन हामीसँग के छ हेरौँ त, gx भन्ने फंक्सन हामीसँग 4x। अब यो 4x लाई कहाँ राख्ने, f को x मा, fx कति छ हामीसँग 2x minus 1 छ। सो यो x मा हामीले यदि 4x राख्यौं भने, यहाँ पनि 4x राख्यौं भने इट विल बी 2 into 4x minus 1, f को x बनाउनु पर्यो। सो इट इज 8x minus 1। सो f कम्पोजिट gx पनि आइहाल्यो। क्वेशनले सोध्यो भने यसरी गर्ने। लेट्स मभ टु क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 मा हामीलाई एउटा fx दिएको छ, gx दिएको छ र f कम्पोजिट g4 भनेको छ। f कम्पोजिट g4 निकाल्नका लागि हामीले पहिला f of gx निकाल्न पनि गर्न सक्छौं, अथवा डाइरेक्टली पहिला g4 निकाल्ने र त्यहाँबाट आएको भेलुलाई चाहिँ हामीले f को x मा राखेर हामीले गर्न सक्छौं। क्वेशन नम्बर 3 मा हेरौं। लेट्स सल्भ दिस क्वेशन। सम्भव भएसम्म मैले सबै क्वेशन सल्भ गर्छु, अथवा मसँग समयको पाबन्दी भयो भने मैले यसलाई चाहिँ हिन्ट मात्र दिएर हिन्ट गर्छु। सोलुसन हामीसँग fx भनेको छ हेरौं, fx इज इक्वल्स टु 3x plus 2 छ, gx इज इक्वल्स टु कति छ हेरौं, gx इज इक्वल्स टु 2x plus 1 छ। वी हैव fx इज इक्वल्स टु 3x plus 2, gx इज इक्वल्स टु 2x plus 1। Let me check whether my audio is going live or not. Yeah, I think it's live. So fx is equals to 3x plus 2, gx is equals to 2x plus 1 in question number 3,
and we are asked to find f composite g4. f composite g4. So यसलाई कसरी राख्ने f अनि g4. पहिला यो g4 लाई कहाँ राख्ने पहिला यो 4 लाई g को x मा राख 4 लाई g को x भनेको त यो पार्ट हो यो x मा हो so it will be 2 sorry f अगाडि भइहाल्यो f 2 into 4 plus 1 2 4 is 8 8 plus 1 8 plus 1 is 9 so f 9 अब यो 9 लाई कहाँ राख्ने f को x मा so it is equals to 3 into 9 plus 2 3 9 is 27 plus 2 27 plus 2 is 29 okay so I hope you understand it 29 भइहाल्यो f composite g4 कति आयो 29 अर्को तरिका भनेको चाहिँ विद्यार्थी भाइ बहिनीहरुले पहिला f composite gx निकाल्ने find it yourself f composite gx निकाल्ने त्यसपछि जहाँ x हुन्छ त्यसको ठाउँमा चाहिँ 4 राख्ने ठीक छ okay let me move to the next one question number 4 question number 4 we have here gx also we have here hx and we are asked to prove that this h composite gx is an identity function h composite sorry h composite gx लाई आइडेन्टिटी फंक्सन देखाउनु पर्यो भने यसलाई कम्पोजिट फंक्सन निकाल्दै जाने लास्टमा x आयो भने द फंक्सन इज कम्पोजिट फंक्सन so we have here fx also we have here gx so let's write here fx is equals to solution just a minute we have here gx is equals to x plus 1 by 2 gx is equals to x plus 1 by 2 and also we have hx is equals to 2x minus 1 and we are asked to prove that h composite gx is an identity function so it will be h gx replace the value of gx the value of gx is x plus 1 by 2 x plus 1 by 2 so now let me replace this value in x of h so I have here hx is equals to 2x minus 1 अब यो x को ठाउँमा हामीले के रिप्लेस गर्नुपर्ने छ भनेको छ हामीलाई भने x को ठाउँमा x plus 1 by 2 राख्ने फेरि यो x को ठाउँमा पनि x plus 1 by 2 राख्ने so it will be 2 times x plus 1 by 2 minus 1 okay 2 times x plus 1 by 2 minus 1 अनि हेर त के काटिन्छ अब 2 र 2 काटियो so what remains is x plus 1 minus 1 1 र 1 काटियो so के बाँकी रह्यो x therefore पहिला हामीले h composite हेर त h gx त के आयो x आयो अनि लेख्ने यहाँ कन्क्लुजन since h composite gx is equals to x therefore h composite gx is an identity function त्यही भएर हामी के भन्न सक्छौं identity function भन्न सक्छौं okay so let me move to the next one question number 5 question number 5 is like this f such that x tends to 3x plus b and f composite of 2 is equals to 12 find the value of b so we are provided with one function and the composite of the function and its value is given there and we are asked to find the value of b so यसमा कसरी सल्भ गर्ने भनेर हेरौं just a minute yeah so the question is like this fx is equals to 3x plus b I'm going to solve question number 5b okay in question number yeah question number 5 question number 5 मा हामीलाई fx दिएको छ so f such that x tends to 3x plus b कहिलेकाहीँ हेर है कहिलेकाहीँ यसरी सोध्छ f such that x tends to 3x plus b यो भनेको के हो भन्दा यो भनेको fx is equals to 3x plus b नै हो अथवा तिमीलाई कहिलेकाहीँ यसरी सोध्न सक्छ f x, 3x plus b यसरी दियो भने पनि बुझ्नु यो fx is equals to 3x plus b नै हो so fx is equals to 3x plus b and f2 is equals to 12 f2 equals to 12 find the value of b भनेको छ b equals to what so यसबाट स्टार्ट गरौँ यो कम्पोजिट फंक्सनबाट स्टार्ट गरौँ पहिला f o fx निकालेर पनि गर्न सकिन्छ अथवा f कम्पोजिट fx निकालेर पनि गर्न सकिन्छ अथवा हामीलाई f2 2 लाई सिधै f को x मा राख्ने फेरि त्यहाँबाट आउने बेलालाई फेरि f को x मा राख्ने त्यसरी पनि गर्न सकिन्छ so now
हामीसँग के छ भने f(2) जुन कम्पोजिट फंक्सन छ f(2) इज इक्वल्स टु 12 यसबाट स्टार्ट गरौँ यो पहिला सुरुमा के गरौँ 2 लाई f को x मा राखौँ 2 लाई f को x मा राख्यो भने इट विल बी 3 into 2 plus b equals to 12 so it will be f 3 to the 6 plus b equals to 12 so 6 plus b लगाएर राख्ने फेरि f को x मा हामीसँग fx भनेको चाहिँ हेरौँ त fx भनेको 3x plus b छ fx भनेको 3x plus b छ भने यो x को ठाउँमा अब हामीले के राख्नु पर्ने भयो 6 plus b यो x को ठाउँमा के राख्नु पर्यो 6 plus b so it will be further 3 times यो 3 भइहाल्यो x लाई केले रिप्लेस गर्ने 6 plus b ले plus b is equals to 12 multiply it 3 6 18 plus 3b plus b is equals to 12 or 18 plus 4b is equals to 12 or 4b is equals to 12 minus 18 or 4b is equals to minus 6 b is equals to minus 6 by 4 this is equals to minus 3 by 2 so therefore the value of b is minus 3 by 2 conclusion लेख्नु therefore the value of b is minus 3 by 2 ठीक छ so I hope you understand it let me move to the next question okay so the question is like this question number 6 composite function यसमा यतिमै इन्ड भयो जस्तो छ यसमा चाहिँ अलिकति एउटा क्वेशन थप्न मन लाग्यो मलाई एकदम इम्पोर्टेन्ट क्वेशन कहिले आउटर फंक्शन दिएर इनर फंक्शन दिएर अर्को फंक्शन सोध्ने composite function पनि दिएर जस्तो फर एक्जाम्पल एउटा क्वेशन लिउँ if fx is equals to 2x minus 1 मैले क्वेशन मोडिफाई गरेँ क्वेशन नम्बर 2 लाई fx equals to 2x minus 1 g composite fx is equals to यसमा 8x minus 4 छ मैले 8x minus 3 लिए find gx यसमा के भयो हामीलाई इनर फंक्शन दिएर आउटर फंक्शन सोध्यो अर्को भनेको चाहिँ हामीलाई कहिले मैले के भन्ने गरेको छु भने हामीलाई f दिन्छ g दिन्छ कहिले f को g सोध्छ f कम्पोजिट g सोध्छ यो पनि दिन्छ यो पनि दिन्छ यो कति हुन्छ भनेर सोध्छ कहिले यो दिन्छ यो सोध्छ हैन कहिले यो दिन्छ यो पनि दिन्छ र यो सोध्छ सो यो केसमा हामीलाई के दिएको छ भने fx दिएको छ g कम्पोजिट fx दिएको छ कहिले f कम्पोजिट gx दिन सक्छ सो अहिले सोध्यो हामीलाई gx सो यसमा के गर्ने भने सोलुसन fx हामीसँग कति छ त 2x 1 छ here fx is equals to 2x minus 1 छ र g कम्पोजिट fx is equals to कति छ 8x minus 3 छ so g fx is equals to 8x minus 3 g fx भने हामीसँग कति छ 2x minus 1 this is equals to 8x minus 3 अब यसलाई सल्भ गर्ने दुई तीनटा वेजहरु छ म यो सकेसम्म यसलाई इजिएस्ट वेबाट गरिदिन्छु यो 2x minus 1 जुन छ यो बक्स भित्र यो बक्सलाई नै पुरैलाई हामीले के सपोज एउटा नयाँ भेरिएबल सपोज गरौँ लेट 2x minus 1 is equals to के गरौँ अथवा a जुनसुकै भेरिएबल सपोज गरौँ x बाहेक और यो सबै x लाई अब रिप्लेस गर्दैछौँ हामीले के को फर्ममा 2x minus 1 equals to k x is equals to k plus 1 by 2 अब जहाँ x छ k plus 1 by 2 रिप्लेस गरौँ then g अब हेर है त 2x minus 1 को ठाउँमा के लेख्नु पर्यो k किनभने हामीले 2x minus 1 भनेको के सपोज गरिरहेको छ k gk is equals to 8 x भनेको k plus 1 by 2 minus 3 भयो so gk is equals to 2 4 the 2 to the 4 k plus 1 minus 3 के हुन्छ 4k plus 4 minus 3 4k plus 1 भयो ठीक छ यो k भन्ने त एउटा भेरिएबल न हो हैन जस्तो फर एक्जाम्पल gx is equals to 2x plus 3 छ भने हामीले यहाँ के राख्यौ भने यहाँ पनि के हुन्थ्यो gk is equals to k 2k plus 3 हुन्थ्यो अब यहाँ x राख्यो भने के हुन्छ gx हुन्छ हैन so since k is an arbitrary variable random variable भनेको since k is an arbitrary variable के एउटा arbitrary variable हो so के को ठाउँमा x राखौं त gx is equals to 4x plus 1 therefore gx is equals to 4x plus 1 so this is the function I hope you understand it अब यसलाई चाहिँ हामीले अलिकति फरक टाइप क्वेशन बनाऊ gx 4x plus 1 आयो हाम्रो हैन एउटा म अलिकति चेन्ज गरेर थोरै अर्को क्वेशन बनाउँछु if क्वेशन बनाऊ क्वेशनहरुको प्यारल क्वेशन लेख एउटा if
gx is equals to भर्खर हाम्रो कति आयो 4x plus 1. If gx is equals to 4x plus 1 and g composite fx is equals to 8x minus 3, find fx one suppose. So यस्तो केसमा यसलाई के गर्ने? So we have here solution. Gx is given, that is gx is equals to 4x plus 1. Also we are given with g composite fx, this is equals to 8x minus 3, 8x minus 3. So यसबाट स्टार्ट गर्ने, कम्पोजिट फंक्सनबाट स्टार्ट गरेर fx निकाल्नु छ. fx लाई नि के भनेर नयाँ भेरिएबल सपोज गरौँ. मैले चाहिँ के भन्ने कुरा छु नि, यो ब्र्याकेट भित्रको जुन हुन्छ त्यसलाई नि के भनेर सिलेक्ट गर्ने. अथवा कसैले चाहिँ यो fx लाई नि g को x मा राखेर गर्ने गरेको छ होला. नर्मली धेरै विद्यार्थीले त्यसरी गरेको देखाएको छु मैले. सो त्यसरी गरिदिन्छु पहिला र पछि चाहिँ मैले fx लाई एउटा नयाँ भेरिएबल नै सपोज गर्ने गरौँ है त. सो fx लाई कहाँ राख्ने? g को x मा. fx लाई g को x मा राख्दा के हुन्छ र fx लाई g को x भनेको यहाँ पनि राख्नु पर्यो, यहाँ पनि राख्नु पर्यो. g fx भनेको यो x मा fx राख्ने भनेको के हुँदो रहेछ? 4 x ठाउँमा कति राख्नु पर्यो? fx 4fx plus 1 is equals to 8x minus 3. So 4 times fx, मैले x ठाउँमा मात्र fx राखेको, पछाडिपट्टि प्लस 1 भइहाल्यो. प्लस 1 is equals to 8x minus 3. Or 4fx is equals to 8x minus 3 minus 1. Or 4fx is equals to कति भयो? 8x minus 4. fx is equals to 8x minus 4 divided by 4. 4 common आउँछ हेर त. fx is equals to 4 is common, 2x minus 1 by 4. 4 and 4 will be cancelled. What remains is 2x minus 1. Therefore कति आयो fx भनेको 2x minus 1. यसलाई हामीले यही स्टेपनिर fx को ठाउँमा के सपोज गरेर पनि गर्न सक्छौं है. fx को ठाउँमा we can suppose fx as k. यसलाई कसरी गर्न सकिन्छ हेर त. let fx is equals to k भनेर लेट गर्यो भने fx equals to k लेट गर्यो भने जहाँ fx छ त्यसको ठाउँमा के राख्ने? k. gk is equals to 8x minus 3. अब यो के लगाएर राख्ने? g को x मा. सेम प्रोसेस. k लाई यहाँ g को x मा राख्नु पर्यो. So it will be 4k plus 1 is equals to 8x minus 3. सल्भ गर्दै जाऊ. k को भ्यालु लास्टमा के आउँछ भने k को भ्यालु आउँछ लास्टमा 2x minus 1. हामीले सुरुमा के भनेको के शब्द रहेछ? fx. Therefore fx is equals to 2x minus 1. So दुईटा क्वेशनमा तिमीले के सिमिलरिटी देख्छौ भने एउटा भनेको हेर त. एउटा पछि तिमीलाई इनर फंक्सन दिएछ, भित्रको फंक्सन दिएको छ, बाहिरको फंक्सन निकाल्नु छ. र अर्कोमा चाहिँ के गरेको छ भने तिमीलाई यो भित्रको फंक्सन चाहिँ निकाल्नु छ, बाहिरको फंक्सन चाहिँ दिएको छ. दिस इज गिवन हियर एन्ड यु हैव टु फाइन्ड दिस. अघि के थियो? तिमीले यही gx चाहिँ निकाल्नु पर्ने थियो हैन? यो चाहिँ तिमीलाई दिएको थियो, fx चाहिँ दिएको थियो हैन त. सो दिस आर टु इम्पोर्टेन्ट क्वेशन्स. यसलाई अलिकति घुमाएर कसरी सोध्न सक्छ भने जस्तो फर एक्जाम्पल तिम्रो क्वेशन नम्बर सेकेन्ड जुन छ, मैले सेकेन्ड टाइप क्वेशन जुन गरिरहेको छु यसमा अलिकति घुमाएर तिमीलाई कसरी सोध्न सक्छ. लेट मी गाइड यु थ्रु द्याट क्वेशन अल्सो. सो फर एक्जाम्पल तिमीलाई के दिन सक्छ भने यसलाई चाहिँ gx इज इक्वल्स टु 4x प्लस 1 छ भने g ल मानौ यसलाई म आफै तरिकाले लेखेँ. gx minus 2 इज इक्वल्स टु 4x ल मानौ 5x minus 2 छ, अथवा मानौ 5x minus 3 छ भने फाइन्ड gx भने. सरी, if gx minus 2 equals to 5x minus 3, find gx भने ल. find gx भने कसरी निकाल्ने? if gx minus 2 equals to 5x minus 3, find gx भने के गर्ने? यस भित्रको यसलाई नै यो भित्रको जुन भ्यालु छ यसलाई हामीले के सपोज गर्ने? k अथवा कुनै एउटा नयाँ भेरिएबल. लेट हियर हामीसँग के छ हेर त. हियर gx minus 2 is equals to 5x minus 3 छ. so let x minus 2 equals to के गर्ने? k. x is equals to के भयो? 2 plus k. so g x minus 2 को ठाउँमा के राख्नु पर्यो? x minus 2 को ठाउँमा k. जहाँ जहाँ x छ त्यहाँ के राख्देऊ? 2 plus k minus 3. 5 to the 10 plus 5k minus 3 हुन्छ. यो के हुन्छ? 5k plus 7 भयो. ठीक छ? I hope you understand it. Let me move to the next one. Just a minute, let me erase the questions here. Solution.
I hope this video will be very beneficial to my dear students who are preparing SE. Okay, if you have any confusions, then you can message me, you can mail me, you can comment on the YouTube's comment section also. You can reach me through any social media links also. You can message me on Master YT, or you can message me on my Facebook page. So about. Okay, so let me move to the next question. Question number 6. This is a very important question. Question number 6 मा हामीले के दिएको छौं त f inverse x is equals to, if f inverse x is equals to, sorry, find f inverse x if f x is equals to 4x plus 5. So we are asked to find the value of f x as f inverse x is given here. Sorry, we are asked to find the value of f inverse x as f x is given here. So solution here, f x is equals to 4x plus 5 and f inverse x is equals to what? Now इन्भर्स निकाल्ने चारवटा स्टेप. सुरुमा त्यो दिएको फंक्सनलाई fx को बजाउने let y equals to fx, let y equals to fx. fx भनेको के छ हामीसँग 4x plus 5 छ. fx भनेको 4x plus 5 or y is equals to fx टर्म लेख्नु पर्यो 4x plus 5. अब के गर्ने, interchanging the roles of x and y, interchanging the roles of x and y. x र y को रोललाई हामीले इन्टरचेन्ज गर्यो भने के हुन्छ हेरौँ त, x y को ठाउँमा x लेख्नु पर्यो. So 4y plus 5, अब y लाई एक्लै पार, it will be x minus 5 is equals to 4y, x minus 5 upon 4 is equals to y, or y equals to x minus 5 by 4. So यो y भनेको के हो, f inverse x. Therefore f inverse x equals to के भयो, x minus 5 by 4. f inverse x is equals to x minus 5 by 4. कहिलेकाहीँ तिमीले के गर्न सक्छ भने यो f inverse x दिएर fx निकाल्न भन्न सक्छ. सेम प्रोसेस, तर यहाँ f inverse x बाट स्टार्ट गर्ने, y equals to f inverse x नै लेख्ने, र यहाँ लास्टमा जुन y आउँछ त्यो भनेको चाहिँ fx लेख्ने. ठीक छ. कहिले fx दिएर f inverse सक्छ, कहिले f inverse x दिएर fx सोध्न सक्छ. Be very careful. Let me move to the next question. Okay, so question number 7 हेरौँ. Question number 7 मा हामीलाई के दिएको छ भने, in question number 7 we are provided with the f x equals to 2x minus 3 is a 1-to-1 function. Find the value of f inverse 5. So f inverse 5 निकाल्नको लागि पहिला के गर्ने, पहिला f x is equals to 2x minus 3 बाट पहिला इन्भर्स निकाल्ने हैन. इन्भर्स निकालिसकेपछि पहिला इन्भर्स लेखिहालौँ त. इन्भर्स कसरी निकाल्ने, let y equals to fx भनेकै 2x minus 3. त्यसपछि के गर्ने, interchanging the roles of x and y, interchanging roles of x and y. विद्यार्थीले यो int मात्र नलेख्नु, roles of x and y interchange गर्दा x is equals to 2y minus 3 पहिला एक्लै पार, x plus 3 by 2 equals to y, or y equals to के भयो, x plus 3 by 2. ठीक छ. अब यति गरिसकेपछि अब के गर्नु पर्यो भने, therefore f inverse x is equals to के भयो, x plus 3 by 2. तर हामीलाई f inverse 5 निकाल्न भनेको छ. Now f inverse 5 is equals to, जहाँ x छ त्यहाँ 5 राख्देऊ, 5 plus 3 by 2, 5 plus 3 भनेको 8, 8 by 2 भनेको त्यो भयो 4 भयो. ठीक छ. So I hope you understand it. जहाँ x छ इन्भर्स को x मा लगेर जति भ्यालु निकाल्न भनेको छ त्यो भ्यालु लगेर राख्ने. Okay, let me put the questions of polynomial. म सबै क्वेशन्सहरुमा यसरी डिटेलमा सल्भ गर्न त पोसिबल हुँदैन होला, टाइम कन्ज्युमिङ हुन्छ होला. म म्याक्सिमम क्वेशन्सहरुमा हिन्ट दिएर अगाडि बढ्छु. विद्यार्थीहरुले बुझेन भने चाहिँ जस्ट कमेन्ट अन द कमेन्ट सेक्सन, म पछि त्यसलाई चाहिँ क्लियरिफाई गर्न ट्राई गर्छु. सो क्वेशन नम्बर 1, पोलिनोमियलमा नर्मली हामीलाई रिमाइन्डर थ्योरम, फ्याक्टर थ्योरमबाट बेस्ट भएर क्वेशन्स हुन सक्छ. क्वेशन नम्बर 1 मा हामीलाई के सोधेको छ हेरौं. इफ डिवाइजर dx is equals to x minus 1, डिवाइजर दियो र दियो कोसेन्ट, एउटा डिवाइजर एउटा कोसेन्ट दियो र एउटा रिमाइन्डर दियो भने व्हाट इज द ओरिजिनल पोलिनोमियल. यसो याद गरौँ. हामीलाई डिवाइजर dx इक्वल्स टु दिएको छ हेरौँ. हामीले डिभिजन एल्गोरिदममा बेस्ट क्वेशन यो. जस्तो fx भन्ने पोलिनोमियललाई dx भन्ने डिवाइजर डिवाइड गर्यो र रिमाइन्डर r भयो भने र कोसेन्ट qx छ भने fx is equals to के हुन्छ हेरौँ त, dx into qx plus r हुन्छ.
यो त डिभिजन एल्गोरिदम हो डिभाइजरलाई क्वोसिएन्टले मल्टिप्लाई गर्ने रिमाइन्डर एड गर्यो भने त्यो रिक्वायर्ड पोलिनोमियल आउँछ ठीक छ अब यो केसमा हामीले डिभाइजर कति भनेको छ त dx = x - 1 here divisor dx = x - 1 र क्वोसिएन्ट भनेको छ qx = x² - 8x - 1 र तिमीलाई रिमाइन्डर इज इक्वल्स कति दिएको छ -4 रिमाइन्डर इज -4 so by using division algorithm division algorithm हामीले यसमा युज गर्यो भने हाम्रो फर्मुला के छ र भन त डिभिजन एल्गोरिदमले के भन्छ fx = पोलिनोमियल इज इक्वल्स टु dx भनेको डिभाइजर इन्टु क्वोसिएन्ट प्लस रिमाइन्डर भ्यालु राख्ने dx को भ्यालु कति छ x - 1 qx को भ्यालु कति छ x² - 8x - 1 प्लस r भनेको -4 ठीक छ मल्टिप्लाई आफै गर मल्टिप्लाई गरेर यु गेट द एन्सर योरसेल्फ है त ओके क्वेशन नम्बर 2 मा हेरौं by using synthetic division method find the quotient and remainder when 5x³ plus 4x² minus 8x minus 1 is divided by x plus 1 भन्यो सो हामीलाई सिन्थेटिक डिभिजन युज गरेर क्वोशिएन्ट र रिमाइन्डर निकाल्न भन्यो सो यो क्वेशनलाई चाहिँ एक्जाममा कसरी पनि सोध्न सक्छ भने र कसरी पनि सोधेको छ भने इफ 5x³ plus 4x² minus 8x minus 1 is equals to हामीसँग डिभाइडेड बाई भनेको x plus 1 छ इन्टु qx plus r यस्तो छ भने क्वोशिएन्ट निकाल र रिमाइन्डर निकाल यसरी पनि सोध्न सक्छ अथवा क्वेशन ल्याङ्ग्वेज जस्तो यस्तो बाइ युजिङ सिन्थेटिक डिभिजन मेथड फाइन्ड द क्वोशिएन्ट एन्ड रिमाइन्डर व्हेन 5x³ plus 4x² minus 8x minus 1 is divided by x plus 1 सो यस्तो केसमा के गर्ने सो दिएको डिभाइजरलाई चाहिँ x minus सँग कम्पेयर गर्ने अथवा x minus दिएको डिभाइजरलाई इक्वल्स टु 0 सँग कम्पेयर गरेर x को भ्यालु निकाल्ने सो सल्युसन दिएको पोलिनोमियल जुन छ त्यसलाई हामीले fx सपोज गरौँ लेट fx is equals to 5x³ plus 4x² minus 8x minus 1 अब डिभाइड गर्ने के छ x plus 1 डिभाइड गर्ने बेलालाई चाहिँ x minus x कम्पेयर गर comparing x plus 1 with x minus a so a equals to के भयो ल भन त -1 -1 equals to a minus a equals to 1 यहाँ x को पछाडी -a छ यहाँ x को पछाडी 1 छ सो a equals to कति भयो -1 भयो सो a को भ्यालु आयो -1 हैन अब के गर्ने बाइ युजिङ सिन्थेटिक डिभिजन रिमाइन्डर पनि निकाल्न भनेको छ रिमाइन्डर मात्र निकाल्यो भनेको भए सिन्थेटिक डिभिजन नगर्दा नि हुन्छ डाइरेक्ट रिमाइन्डर थ्योरम युज गर्दा हुन्छ तर हाम्रो क्वेशन पनि सोधेको छ सो बाइ सिन्थेटिक डिभिजन अथवा बाइ युजिङ सिन्थेटिक डिभिजन युज गर्दा हेरौँ यसमा हामीले यहाँ a राख्नुपर्छ a भनेको -1 त्यसपछि -1 पछाडि हामीले के कोएफिसिएन्ट राख्नु पर्यो एउटा x³ को x² को x को र कन्स्ट्यान्ट को x अनि कन्स्ट्यान्ट x³ को कोएफिसिएन्ट हामीसँग कति छ हेरौँ त x³ को कोएफिसिएन्ट छ हामीसँग the coefficient of x³ is the coefficient of x³ is 5 coefficient of x² is 4 coefficient of x is -8 and the constant is -1 so सुरुमा के गर्ने सुरुकोलाई ड्रप गरिहाल -1 into 5 भनेको -5 4 र -5 जोड्यो भने यहाँ जोड्ने यहाँ घटाउने हैन फेरि 4 र 5 -5 जोड्यो भने -1 -1 into -1 भनेको 1 -8 र 1 जोड्यो भने -7 -1 into -7 भन्यो भने 7 र दुईटा जोड्यो भने कति हुन्छ यहाँ चाहिँ 6 फेरि यसमा चाहिँ तिमीहरुले सोच्ला कि रिमाइन्डर 0 आएन त्यही भएर मिस्टेक भयो भनेर सोच्ला तर सिन्थेटिक डिभिजन हुँदैमा रिमाइन्डर 0 आउनु पर्छ भन्ने जरुरी छैन त्यो भनेको तिम्रो सल्भ भन्ने क्वेशन जहाँ हुन्छ अथवा फ्याक्टराइज भन्ने क्वेशन जहाँ हुन्छ त्यहाँ मात्र रिमाइन्डर 0 आउनु जरुरी छ यसमा चाहिँ रिमाइन्डर 0 नआउन पनि सक्छ सो क्वोशिएन्ट भनेको के भयो क्वोशिएन्ट इज इक्वल्स टु 5x² 5 ले यसलाई मल्टिप्लाई गर्ने 5x² ठीक छ 5x² अनि के हुन्छ -x -7 रिमाइन्डर इक्वल्स कति छ हेर त रिमाइन्डर इज इक्वल्स टु 6 5x² -x -7 र अर्को के छ x plus 1 ठीक छ ओके जस्ट अ मिनेट
अर्को छ ल म एकचोटि चेक पनि गर्छु यसलाई 5x² माइनस x माइनस 7 र पछाडिपट्टि अर्को हामीसँग के छ यसको कोसेन्ट हामीसँग x प्लस 1 छ लेट्स चेक वेदर इट इज करेक्ट अर नट अर्को चाहिँ x प्लस 1 छ हैन यहाँ पछाडिपट्टि के छ x प्लस 1 just a minute let me try to write it here also but I'm unable to write it here just a minute एउटा हामीसँग के छ 5x² माइनस x माइनस 7 छ के छ 5x² माइनस x माइनस 7 एउटा छ 5x² माइनस x माइनस 7 ओहो कस्तो मजाले सो यसलाई चाहिँ हामीले कति मल्टिप्लाई गर्नुपर्ने छ x प्लस 1 ले कोसेन्ट भनेको हामीसँग के छ x प्लस 1 र रिमाइन्डर हामीसँग के छ 6 छ रिमाइन्डर के छ 6 छ सो यसलाई मैले यहाँनिर म्याथमा क्लिक गरेँ भने यो के हुन्छ हेरौँ 5x³ प्लस 4x² माइनस 8x माइनस 1 ठिक छ सो के हुनु पर्यो भने तिम्रो कोसेन्टले डिभाइजरलाई मल्टिप्लाई गरेर रिमाइन्डर जोड्दाखेरि के आउनु पर्यो त्यो के आउनु पर्यो तिम्रो पोलिनोमियल आउनु पर्यो सो इट इज 5x² माइनस x माइनस 7 ठिक छ बुझिन्छ है ल मैले चेक गर्ने तरिकाले गरेको यो पनि तिमीले बुझिहाल्यो एउटा कुरा भन्छु यहाँनिर यो कोसेन्ट निकाल्ने बेलामा जस्तो फर इक्जाम्पल तिम्रो क्वेसनमा यहाँनिर x प्लस 1 छ नि यो x प्लस 1 को सट्टामा कहिलेकाहीँ सधैँभरि x प्लस 1 आउँदैन कहिलेकाहीँ x को अगाडिकै कोफिसिएन्ट नम्बरहरू आएको हुन्छ जस्तो फर इक्जाम्पल 2x प्लस 3 द कोसेन्ट इज 2x प्लस 3 2x प्लस 3 डिभाइड गर्नु पर्यो भने x को बेला कति हुन्छ तिमीले के गर पहिला लेट कम्पेयरिङ गर्दा तिमीलाई अलि अप्ठ्यारो हुनसक्छ सो यस्तो केसमा तिमीले के गर भने लेट 2x प्लस 3 इक्वल्स टु 0 गर x इक्वल्स टु माइनस 3/2 हुन्छ x इक्वल्स टु कति हुन्छ माइनस 3/2 यसमा त तिमीलाई केही समस्या भएन तर तिमीले मल्टिप्लाई गरिसकेपछि मल्टिप्लाई गर्ने यहाँनिर अलिकति अप्ठ्यारो हुनसक्छ ख्याल गर्नु या जोड्ने बेलामा क्यालकुलेटरबाट जोड्नु यदि त्यस्तो गाह्रो भयो भने तर मेन इम्पोर्टेन्ट चिज चाहिँ तिम्रो कोसेन्ट जुन हुन्छ नि कोसेन्ट तिमीले यहाँबाट जे निकाल्छौ यहाँबाट कोसेन्ट सपोज मानौ यस्तै आयो भने जे भेल्यु आउँछ यहाँबाट त्यो बेला यसको डिनोमिनेटरले तिमीले के गर्नु डिभाइड गर्न चाहिँ नबिर्सिनु यहाँ भेल्यु जुन आउँछ यहाँबाट भेल्यु यसरी मल्टिप्लाई गरेर जुन निकाल्छौ त्यो भेल्युलाई चाहिँ यसको तलपट्टि जुन 2 छ भने 2 ले डिभाइड गर्नु 3 छ भने 3 ले डिभाइड गर्नु 4 छ भने 4 ले 5 छ भने 5 ले डिभाइड गर्न नबिर्सिनु रिमाइन्डरमा केही पनि गर्नु पर्दैन यदि फ्र्याक्सनमा डिनोमिनेटरमा केही नम्बर आउँछ भने डिभाइजरको त्यस्तो बेलामा त्यसलाई चाहिँ लास्टमा कोसेन्टलाई डिभाइड गर्न नबिर्सिनु ओके नेक्स्ट वान लेट्स मुभ टु द नेक्स्ट क्वेसन So the next question is question number 3. Question number 3 is exactly same as that of question number 2. I told you I have given you the hint in earlier question number 3 में. So I hope you can solve it. यसमा के गर्नु पर्यो भन्दा x minus a लाई x minus a सँग कम्पेयर गरेर x plus 2 लाई यो fx भएर सिन्थेटिक डिभिजन युज गरेर गर्ने है त यतिकै यहाँ अघिकोमा सिन्थेटिक डिभिजन युज गरेर भनेर तोकेर बनाएको थियो अझै तिमीले चाहिँ qx र r निकाल्न भनेको छ सिन्थेटिक डिभिजन युज गरेर गर इट विल बी इजियर Let's put question number 4. Question number 4 मा हामीलाई के दिएको छ भने x³ plus 6x² plus kx plus 10 leaves a remainder 4 भनेको छ रिमाइन्डर 4 हुन्छ कति बेला x plus 2 ले डिभाइड गर्दा भने find the value of k भनेको छ find the value of k भनेको छ सो हामीसँग सोलुसन हेरौं सोलुसन fx is equals to कति छ हेर त fx is equals to x³ plus 6x² plus kx plus 10 छ हामीलाई रिमाइन्डर को दिएको छ हेर त रिमाइन्डर इज इक्वल्स टु 4 भनेको छ when divided by when divided by x plus 2 भनेको छ पहिला x plus 2 लाई x minus a सँग कम्पेयर गरे पनि भयो अथवा x plus 2 इक्वल्स टु 0 गरेर गरे पनि भयो म कम्पेयर गरिदिन्छु comparing x plus 2 with x minus a comparing x plus 2 with x minus a सँग कम्पेयर गर x minus a सँग कम्पेयर गर्दा के हुन्छ a इक्वल्स टु -2 हामीलाई क्वेशनले के दिएको छ रिमाइन्डर इज इक्वल्स टु क्वेशनले कति दिएको छ हामीलाई 4 रिमाइन्डर इज इक्वल्स टु 4 दिएको छ रिमाइन्डर इज इक्वल्स टु 4 सो हामीलाई के थाहा छ भने अकॉर्डिङ टु रिमाइन्डर थ्योरम रिमाइन्डर r इक्वल्स टु fa अकॉर्डिङ टु रिमाइन्डर थ्योरम अनुसार रिमाइन्डर r इज इक्वल्स टु fa रिमाइन्डर r इज इक्वल्स टु fa
रिमाइन्डर हामीलाई कति दियो क्वेसनले 4 दियो एफ ए भनेको कति छ एफ ए भनेको जहाँ जहाँ ए भनेको चाहिँ हामीसँग -2 छ सो एफ -2 अब -2 कहाँ राख्ने एफ को एक्समा राख्ने एफ इन्टु -2 एफ -2 भनेको एक्स ठाउँमा -2 जहाँ जहाँ एक्स -2 राख -2 क्युब प्लस 6 इन्टु -2 को स्क्वायर प्लस के इन्टु -2 प्लस के इन्टु -2 प्लस 10 यसलाई सिम्प्लिफाई गर के को भ्यालु आफै निकाल क्वेसन नम्बर 4 Now let's move to question number 5. Given that polynomial f(x) is equals to 2x power 4 minus 3x cube plus 6x plus k, f1 is equals to 0, find the value of k भन्यो. Find the value of k भनेको छ. So how to find the value of k? So यसमा सजिलै छ, हामीले भर्खर गरे जस्तै छ यसमा पनि. यसमा के गर्ने भने हामीले fx दिएको छ, f1 equals to 0 छ, 1 लाई f को x मा राख्ने. fx is given here, question number 5 मा fx is given, that is 2x to the power 4 minus 3x cube plus 6x plus k, and we are provided that f1 is equals to 0. अब यो 1 लाई f को x मा राख्दै सल्भ गर के को भ्यालु निकाल हैन. f को x मा राख्दा के हुन्छ 2 into 1 to the power 4 minus 3 into 1 to the power 3 plus 6 into 1 plus k equals to 0. Simplify गर, you will get the value of k. Do yourself है त. Let's move to question number 6. This is one of the most important question. हामीलाई के भनेको छ र so that x plus 2 is a factor of the polynomial. Factor theorem युज गर्नु अथवा रिमाइन्डर 0 छ भने त्यो फ्याक्टर हुन्छ. सो रिमाइन्डर निकाल्ने, यदि 0 आयो भने फ्याक्टर हो, 0 आएन भने फ्याक्टर होइन. ठीक छ. सो रिमाइन्डर निकाल्ने तरिका त के हो भने सोलुसन हामीसँग fx दिएको छ. Let fx is equals to x cube minus 3x square minus 4x plus 12. अब हामीलाई हेर त क्वेसनले के भन्छ x plus 2 लाई चेक गर्नु छ. Let x plus 2 equals to 0. यसरी गर्दा पनि हुन्छ, तिमीले त्यो x minus सँग कम्पेयर गर्दा गर्दा हुन्छ. मैले चाहिँ 0 सँग कम्पेयर गर्दै x is equals to -2. Then by remainder theorem, हामीले त रिमाइन्डर थ्योरमबाट रिमाइन्डर निकाल्ने त त्यो रिमाइन्डर यदि 0 आयो भने फ्याक्टर भयो र फ्याक्टर थ्योरम अनुसार हैन. सो पहिला के निकाल्ने रिमाइन्डर निकाल्ने. रिमाइन्डर r is equals to fa. a भनेको हामीसँग छ -2. यो a भनेको के हो, यो x भनेकै a को भ्यालु हो. सो f it's -2. सो द रिमाइन्डर इज -2. f -2 अब के गर्ने सल्भ गर्दै जाऊ. -2 को क्युब -3 into -2 को स्क्वायर -4 into -2 plus 12. सिम्प्लिफाई गर त. -2 को क्युब भनेको -8 -3 into 4 plus 8 plus 12. 0 आउँछ कि आउँदैन हेर त. -8 -12 plus 8 plus 12. So this is equals to 0. 0 आयो भने के भयो रिमाइन्डर. रिमाइन्डर 0 आयो भने के भयो फ्याक्टर. लेख्ने तिमीले since f -2 equals to 0. हामीले के निकालेको f -2 निकाल्दै गएको थियो हैन. f -2 equals to 0. therefore x plus 2 is a factor of fx. यो फ्याक्टर थ्योरमको स्टेटमेन्ट हो. यदि f a 0 हुन्छ भने x minus a चाहिँ के हुन्छ fx को फ्याक्टर हुन्छ. क्वेसन नम्बर 6. लेट्स मुभ टु क्वेसन नम्बर 7. यदि x plus 3 चाहिँ fx को फ्याक्टर हो भने के को भ्यालु निकाल भनेको छ. दिस इज वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन. एकदम इम्पोर्टेन्ट क्वेसन हो, मोस्ट रिपिटेड क्वेसन हो. कहिले फ्याक्टर थ्योरमको युज, कहिले चाहिँ रिमाइन्डर थ्योरमको युजबाट क्वेसन हामीलाई सोधिरहेको छ. एससीई को पहिलाको फर्मेट हेर्यो अथवा एसएलसी को फर्मेट हेर्यो भने. क्वेसन नम्बर 7. क्वेसन नम्बर 7 मा x plus 3 is a factor of x cube minus k minus 1 x square plus kx plus 554. सो के गरौँ भने सुरुमा दिएको पोलिनोमियललाई fx सपोज गर. Let fx is equals to x cube minus k minus 1 x square plus kx plus 54. ठीक छ. अनि x plus 3 चाहिँ फ्याक्टर भनेको छ. x plus 3 चाहिँ यसको यदि फ्याक्टर हो भने since x plus 3 is a factor of fx यदि यसको फ्याक्टर हो भने f minus 3 चाहिँ के हुन्छ 0 हुन्छ. f minus 3 के हुन्छ 0 हुनु पर्यो. ठीक छ. या x minus 3 भएको भए चाहिँ f3 equals to 0 हुन्थ्यो है. सल्भ गर. अब -3 लाई f को x मा राख, सल्भ गर, k को भ्यालु निकाल. यसै गरी जाउँ हामी अब क्वेसन नम्बर 6 को सी मा सम्भावित प्रश्नहरुतर्फ. 6 को सी मा सोध्न सक्ने भनेको हामीलाई सिक्वेन्स एन्ड सिरिजबाट. सरले यसमा चाहिँ क्वाड्रेटिक इक्वेसनको क्वेशन्स राख्नु भएन छ. ठिकै छ. मैले चाहिँ अहिले यही क्वेशन्सहरुलाई मात्र सल्भ गर्ने फोकस गर्छु मेनली. बाँकी क्वेशन्सहरु म चाहिँ पछि
लाइभ क्युएडीमा डिस्कस गरौँला। हामीसँग क्वेसन नम्बर 6 को सी को लागि सिक्वेन्स एन्ड सिरिजको क्वेसन नम्बर 1 मा छ। लेट्स सी द क्वेसन नम्बर 1 and it is written like this. Find the 10th term of an arithmetic sequence. एउटा arithmetic sequence दिएर यसको चाहिँ 10th term निकाल्न भनेको छ। सोलुसन गिवन सिक्वेन्स इज के छ हामीसँग हेरौँ। गिवन सिक्वेन्स इज 7 11 15 डट डट डट। यसको 10th टर्म निकाल्न भन्यो भने T10 ए भनेको 7 छ। फर्स्ट टर्म ए भनेको 7 छ। कमन डिफरेन्स डी भनेको छ हेरौँ त। कमन डिफरेन्स डी इक्वल्स टु के छ हेरौँ त 11 minus 7 त्यो भनेको के हुन्छ 4। ए हामीसँग 7 छ, डी कति आयो 4। सो 10th टर्म निकाल्न पर्यो भने T10 इक्वल्स टु वाट। तिमीले Tn निकालेर पनि गर्न सक्छौ अथवा T10 इज इक्वल्स टु a plus 9d। Tn हामीसँग छ a plus n minus 1d छ हैन। अर्थमेटिक सिक्वेन्सको लागि क्वेसनले क्लियरली अर्थमेटिक सिक्वेन्स भनेको छ। अर्थमेटिक सिक्वेन्स भनेर चेक गर्नु पर्यो पहिला अर्थमेटिक सिक्वेन्स हो कि जियोमेट्रिक सिक्वेन्स भनेर। यसमा क्लियरली अर्थमेटिक सिक्वेन्स भनेको छ जसको nth टर्म भनेको Tn इज इक्वल्स टु a plus n minus 1d हुन्छ। ठीक छ। सो यसै गरी तिमीले T10 निकाल्नु पर्यो भने डाइरेक्टली पनि यो फर्मुला युज गर्न सक्छौ। T10 इज इक्वल्स टु a प्लस n को ठाउँमा के राख्नु पर्यो 10 minus 1d। यो भनेको a plus 9d। ठीक छ। सो T10 इज इक्वल्स टु पहिला Tn निकाल्नको लागि सजेस्ट गर्छु मैले। नाउ पहिला Tn निकाल। Tn को फर्मुला के हो a plus n minus 1d। a आयो तिम्रो 7 plus n minus 1d भनेको 4। 7 plus 4 into n भनेको 4n minus 4। So this is equals to 4n plus 3। निकाल्नु पर्ने T10 छ, जहाँ n छ त्यहाँ 10 राख्देऊ। T10 is equals to 4 into 10 plus 3। 4 10 is 40, 40 plus 3 is 43। तिमीले यसलाई सर्टकट वेबाट गर्न सक्छौ। अर्को सर्टकट वे भनेको तिम्रो के छ भने यसमा you can solve it like this also। T10 is equals to मैले अघि नै भनिसकेको छु T10 भनेको a plus 9d। एक कमन छ यहाँको फर्मुलामा, किनभने यहाँ n छ भने यहाँ n minus 1 भइरहेछ, एक कम भइरहेछ। सो T10 is equals to a plus 9d। The value of a is 7, the value of d is 4। 7 plus 4 9 is 36। 36 plus 7 is 43। यसरी गर्न सकिन्छ। फर्स्ट टर्म कमन डिफरेन्सहरु दिएर तिमीलाई चाहिँ कुनै टर्म निकाल्ने भन्ने, जस्तो यसमा तिमीलाई T10 भनेको छ, कहिलेकाहीँ T9 बन्न सक्छ हैन। Let's move to the next question। Okay, so question number 2. If the nth term of the series is 84 plus series 84 plus 78 plus 72 plus dot is 0, find the value of n भनेको छ। nth term of the series एउटा सिरिज दिएको छ, त्यसको nth term चाहिँ 0 छ भने find the value of n भन्यो। Here given series is के छ हामीसँग हेरौँ 84 plus 78 plus 72 plus dot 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 एउटा सिरिज दिएको छ। यो सिरिजको nth टर्म चाहिँ 0 छ अरे। nth टर्म भनेको Tn इक्वल्स टु 0 छ। Tn इज इक्वल्स टु 0, nth टर्म इज 0 छ भने n इक्वल्स टु वाट भनेको छ क्वेसन। n इक्वल्स टु 1। नाउ यो गिवन सिरिज चाहिँ कुन सिरिज हो त? अर्थमेटिक सिरिजको जियोमेट्रिक सिरिज। यहाँबाट यहाँ जाँदा कतिले कटेको छ, यहाँबाट यसमा जाँदा 6 ले कटेको छ, यसमा पनि 6 ले कटेको छ। सो हियर पहिला फर्स्ट टर्म लेखौँ। पहिला गिवन यसरी लेखौँ, द गिवन सिरिज इज arithmetic series। Given series is arithmetic series। दिएको सिरिज arithmetic series हो। सो यसमा फर्स्ट टर्म a भनेको छ, a भनेको 84। फर्स्ट टर्म a इज इक्वल्स टु 84। कमन डिफरेन्स भनेको दुईटाबाट घटाएर निकाल्ने। कमन डिफरेन्स d इक्वल्स टु 78 minus 84 गर, यो भनेको -6 आउँछ। तिमीलाई nth टर्म क्वेसनले के भनेको छ र त nth टर्म Tn इज इक्वल्स टु कति दिएको छ 0 दिएको छ। nth टर्मको फर्मुला के हो a plus n minus 1d इक्वल्स टु 0। हामीसँग a भनेको छ र त a भनेको 84 छ, प्लस n minus 1 भनेको we don't know the value of n minus 1, d भनेको हामीसँग छ -6 इक्वल्स टु 0। सिम्प्लिफाई गर,
n को भ्यालु आफै निकाल do yourself है त okay let's move to the next one the questions goes like this okay which term of the series question हाम्रो next question मा जाउँ question number 3 which term of the series 2 plus 5 plus 8 plus dot dot is 56 भनेको छ सिरिज को कुन टर्म चाहिँ 56 हो र सिरिज दिएको छ यो सिरिजमा कतै 56 पर्छ 56 चाहिँ ठ्याक्कै कहाँनिर पर्छ कुन टर्म हो त्यो सिरिजको भनेर सोधेको छ सो यसरी सोध्यो भने हामीले के गर्ने भने जुन टर्म हामीलाई दिएको हुन्छ त्यो टर्मलाई नै हामीले के सपोज गर्ने टिएन सपोज गर्ने र n को भ्यालु निकाल्ने यसमा हिन्ट दिन्छु आफै गर्नु होला क्वेशन नम्बर 3 मा सल्युसन गिवन सिरिज भनेर पहिला लेख गिवन सिरिज इज 2 plus 5 plus 8 plus डट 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 हैन अनि यसमा फर्स्ट टर्म के छ गिवन सिरिज अर्थमेटिक सिरिज हैन त 2 3 3 ले बढेको छ नि त 3 ले बढेको छ यसमा नि प्लस 3 ले बढेको छ सो यो अर्थमेटिक सिरिज भयो अर्थमेटिक सिरिजमा यसको फर्स्ट टर्म a कस्तो कति छ 2 छ कमन डिफरेन्स d भनेको 3 छ 5 - 2 दैट इज 3 अगाडि कमन डिफरेन्स अनि a फर्स्ट टर्म भनेर लेख्नु है सो विच टर्म अफ द सिरिज 56 चाहिँ यो कति सिक्वेन्सको सिरिजको कुन टर्म हो भनेको छ सिरिजको कुन टर्म हो भने लेट tn is equals to 56 यो चाहिँ nth टर्म हो भनेर मानौँ tn को फर्मुला के a plus n minus 1 d is equals to 56 यसले राख a भनेको कति 2 plus n minus 1 d भनेको कति 3 equals to 56 सल्भ गर n equals to you will get the value okay let's move to the next question question number 4 question number 4 मा के छ त 6, p, q, 18 are in ap यदि 6, p, q, 18 are in ap find the values of p and q भनेको छ हो एकदमै राम्रो क्वेशन छ यो क्वेशनमा एकदम धेरै एसी मा सोधिरहेको क्वेशन हो यो सो यसमा हामीलाई के भनेको छ भने 6, p, q, 18 are in AP find the value of p and q भनेको छ तिमीले चाहिँ मिन को कन्सेप्ट प्रयोग गर्न दिन सक्छौ टर्म्स को कन्सेप्ट प्रयोग गर्न दिन सक्छौ म चाहिँ मिन को कन्सेप्ट प्रयोग गर्दिन्छु मिन को कन्सेप्ट प्रयोग सजिलो हुन्छ here the given terms in AP are given terms in AP are AP मा दिएका टर्म्सहरु हामीसँग के छ त एउटा 6 p q र 18 अब यसमा हेर त p भनेको त सेकेन्ड मिन हो हैन हामीसँग फर्स्ट टर्म a भनेको छ 6 छ लास्ट टर्म b भनेको 18 छ नम्बर अफ मिन्स भनेको छ हेर त नम्बर अफ मिन्स n इक्वल्स टु 2 दिएको छ जस्तो नम्बर अफ मिन वाला क्वेशनमा तिमीले मिन को कन्सेप्ट प्रयोग गर्छौ भने जहिले पनि सुरुमा इम्पोर्टेन्ट अर्थमेटिक सिक्वेन्स वाला अथवा अर्थमेटिक मिन वाला क्वेशन हो भने त्यसमा d को भ्यालु इम्पोर्टेन्ट हुन्छ सो सुरुमा d निकाल पहिला d निकाल d इक्वल्स टु 1 + 1 हैन त b - a by n + 1 the value of b is 18 a is 6 divided by the value of n is 2 plus 1 18 - 6 is 12 divided by 3 it is 4 so d4 आयो सो हामीसँग हेर त फर्स्ट मिन p भनेको त फर्स्ट मिन हो दैट इज m1 को फर्मुला के हुन्छ a plus d the value of a is 6 the value of d is 4 6 plus 4 is 10 similarly the value of q is the second mean q is second mean m2 is equals to a plus 2d a भनेको 6 plus 2d भनेको 4 6 plus 8 it is equals to 14 ठीक छ र त यहाँको आन्सर मिल्यो कि मिलेन भने चेक गर्न सक्छौ तिमीले हेर त 6 पछि 10 हैन 6 पछि 10 10 पछि 14 अनि 18 भयो 4 4 ले पढेको छ कि छैन हेर त 4 4 ले पढेको छ भने these terms are in AP डिफरेन्स एउटै छ नि त हैन सो द टर्म्स आर इन AP I hope you understand it let's go to the next question okay so question number 5 मा होला maybe let me drag it here question number 5 मा हेर question number 5 मा के दिएको छ भने find the sum of the series 3 plus 7 plus 11 plus 15 plus dot dot 10 लास्ट को टर्म दियो भने हामीलाई 10th टर्म्स 10 वटा सम्म सरी कहिले चाहिँ हेर यसमा दुईटा तरिकाले दिन्छ एउटा कस्तो कसरी दिन्छ भने 3 plus 7 plus 11 plus 15 plus dot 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 अनि 10 टर्म्स भनेर दिन सक्छ जस्तो यसमा दिएको छ अर्को भनेको चाहिँ 3 plus 7 plus 11 plus 15 plus डट डट ल मानौ कुनै एउटा 90 plus 90 लेखेँ मैले
फरक के छ दुईटामा एकदम राम्रोसँग ध्यान दिनु है एउटामा 10 टर्म्स भनेको छ अप टु 10 टर्म्स यसमा 10 वटा टर्म छ काउन्ट गर्दै गयो भने यो लाइनमा 10 जना छ भनेको यो यसमा चाहिँ के छ भने लास्टमा चाहिँ 90 छ यसमा कतिजना छ हामीलाई थाहा छैन तर लास्टमा चाहिँ 90 छ है यो भनेको क्वेसनले बुझेर मैले भनेको त यसमा हामीले के लेख्न मिल्यो n इक्वल्स टु 10 लेख्न मिल्यो यसमा लास्ट टर्म 90 भनेको चाहिँ tn इज इक्वल्स टु 90 लेख्न मिल्यो त्यो बुझ्छौ मैले भनेको लास्ट टर्म इज 90 दैट इज यु क्यान राइट हियर tn इज इक्वल्स टु 90 इन द सेकेन्ड केस फर्स्ट केसमा चाहिँ हाम्रो नम्बर अफ टर्म्स n इज इक्वल्स टु 10 10 टर्म्स भन्यो भने नम्बर अफ टर्म्स n इज इक्वल्स टु 10 बुझिन्छ ओके सो यसमा हेरौँ त यो क्वेसनमा पर्टिकुलर क्वेसनमा हामीलाई के दिएको छ भने 3 plus 7 plus 11 plus 15 plus ... 10 terms भनेको छ so here given series हाम्रो arithmetic series नै हो यो given series is 3 plus 7 plus 11 plus 15 plus ... 10 terms ठीक छ so यसमा फर्स्ट टर्म के भयो हेरौँ फर्स्ट टर्म a is equals to 3 common difference d equals to कति भयो common difference d is equals to 7 minus 3 7 minus 3 भनेको कति 4 so find the terms of the series find the sum of the series भनेको छ यसमा हामी नम्बर अफ टर्म्स कति छ त ... 10 टर्म्स भनेको भने नम्बर अफ टर्म्स n is equals to 10 10 टर्म्स भनेको भएर नम्बर अफ टर्म्स 10 भयो so sn is equals to what अथवा s10 is equals to what हैन न हामीले निकाल्नु पर्ने फर्मुला के हो भन्नु त sn को फर्मुला के हुन्छ n/2 2a plus n minus 1d गर्दा पनि भयो यसमा फेरि a plus b वाला फर्मुला नहो है किनभने हामीसँग लास्ट टर्म चाहिँ छैन त्यो 10 भनेको लास्ट टर्म चाहिँ होइन त्यसमा के भयो n भनेको 10/2 2a भनेको 3 plus n minus 1 भनेको n भनेको 10 minus 1 into d भनेको 4 रिप्लेस द भ्यालु 10/2 is 5 2 3 is 6 plus 9 into 4 4 9 is 36 so 5 into 6 plus 4 9 कति हुन्छ 36 जोडा यसलाई 5 into 42 भयो ठीक छ so 2 पंचे 10 4 पंचे 20 21 210 okay I hope you understand it let's move to the next question question number 6 मा हेरौँ an arithmetic series has 20 terms and last term is 50 if the first term is 4 find the sum of the series भनेको छ यसमा हेरौँ राम्रोसँग ध्यान दिउँ okay just a minute let me erase it ओके सफल हेरिरहेको ओके मैले खासमा चाहिँ यो आज भिडियो बनाउनुको रिजन चाहिँ भोलि मैले सकेसम्म क्युएडीहरू गर्न पाएँ भने चाहिँ विद्यार्थीहरूले नजाने क्वेसन्सहरू एड्रेस गर्न पाउँछु भनेर अथवा भोलि चाहिँ मैले ग्रुप सी र ग्रुप बीलाई फोकस गर्न पाउँछु भनेर आज चाहिँ ग्रुप बीको क्वेसन्सहरू डिस्कस गरिरहेको छु एको मैले अघि नै डिस्कस गरिसकेँ ग्रुप बीको चाहिँ मेजर क्वेसन्सहरू डिस्कस गरिरहेको छु हेर्न मन लाग्छ भने हेर होइन भने इपिएस पढ्दै हेर्दै गर्दा नि भयो सो क्वेसन नम्बर 6 मा छ 6 मा के छ हेर त यसमा चाहिँ नम्बर अफ टर्म्स कति दियो हैज 20 टर्म्स इन अर्थमेटिक सिरिज हैज 20 टर्म्स भनेको छ भने नम्बर अफ टर्म्स इज इक्वल्स टु कति 20 हियर नम्बर अफ टर्म्स n इज इक्वल्स टु 20 n इज इक्वल्स टु 20 लास्ट टर्म इज 50 भनेको l इज इक्वल्स टु 50 अथवा b भनेर लेख्न सक्छौ तिमीहरु लास्ट टर्म l इज इक्वल्स टु 50 इफ द फर्स्ट टर्म इज 4 भनेको मतलब फर्स्ट टर्म a इक्वल्स टु कति भयो 4 फर्स्ट टर्म a इज इक्वल्स टु 4 फर्स्ट टर्म हामीलाई 4 दिएको छ भने फाइन्ड द सम अफ द सिरिज sn इज इक्वल्स टु व्हाट डाइरेक्ट लेख्नु पर्ने थियो फर्म अफ द सिरिज sn इज इक्वल्स टु 1 हामीसँग लास्ट टर्म दियो भने sn को फर्मुला के छ हेरौँ त नाउ sn इज इक्वल्स टु n/2 a plus l the value of n is 20 20/2 लास्ट टर्म दियो भने यसरी युज गर 4 plus l भनेको 50 so 20/2 into 54 यसलाई सिम्प्लिफाई गर you will get the value of the sum of the terms of the series okay so after this let's move to question number 7 question number 7 मा हामीलाई थर्ड टर्म अफ द अर्थमेटिक सिरिज दिएको छ अनि फाइन्ड द सम अफ द फर्स्ट 5 टर्म्स भनेको छ एकदम राम्रो क्वेशन छ यो मलाई लाग्छ कुनै एउटा टर्म एक्जाममा अथवा यो प्याप्सनको क्वेशनमा सोधे जस्तो लाग्छ मलाई प्याप्सनको प्री बोर्डमा सोधे थियो सायद सो यसमा हामीलाई के दिएको छ हेर त
if the third term of arithmetic series is 13 and find the sum of the first 5 terms भनेको छ गजब क्वेशन छ सल्युसन 3 टर्म्स भनेको छ र 5 टर्म्स भनेको छ तीनवटा टर्मको थर्ड टर्म चाहिँ 13 छ अरे र सम अफ फर्स्ट 5 टर्म्स निकाला भनेको छ दुई तीनवटा तरिकाले गर्न सकिन्छ एउटा भनेको तिमीले पाँचवटा टर्म चाहिँ a minus d a minus 2d a minus d a plus 2d यसरी सपोज गरेर गर्न सक्छौ एउटा तरिका भनेको अर्को तरिका भनेको म दुईटा तरिकाबाट गरिदिन्छु क्वेशन हियर पहिला नर्मल तरिकाबाट गरिदिउँ थर्ड टर्म इज इक्वल्स टु थर्ड टर्म भनेको t3 इज इक्वल्स टु कति छ 13 t3 को फर्मुला के हुन्छ a plus 2d भनेको 13 यसलाई इक्वेसन 1 बनाएर लेखिराख सो हामीलाई क्वेसन के भनेको छ भने फाइन्ड द सम अफ द फर्स्ट 5 टर्म्स नाउ सम अफ फर्स्ट 5 टर्म्स यस 5 फर्स्ट 5 टर्म्स यस 5 को फर्मुला के हुन्छ भने त n by 2 2a plus n minus 1d हैन n भनेको के भयो n भनेको त पाँचवटा टर्म छ भने त n भनेको त 5 भयो सो 5 by 2 2a भनेको हामीसँग छँदै छैन भ्यालु थाहा छैन अनि n भनेको फेरि 5 minus 1 d यो भनेको के हुन्छ र त 5 by 2 2a plus 5 minus 1 भनेको 4d सो 5 by 2 2 कमन आयो a plus 2d हेर 2 र 2 काट्यो हेर त सो के भयो 5 into तर हामीसँग a plus 2d भनेको त 13 छ माथि सो 13 into 5 भनेको 65 यसरी गर्न सकिन्छ यसलाई एउटा तरिका यो भयो अर्को तरिका भनेको चाहिँ तिमीले यसरी गर्न सक्छौ हेर त कसरी भने पाँचवटा टर्मलाई सपोज गर्ने लेट द 5 टर्म्स बी a minus 2d a minus d a र a plus d सो पाँचवटा टर्मलाई तिमीले के सोच्नु भने ले यहाँ 5 टर्म्स भनेको छ एउटामा 3 टर्म्स अगाडि चाहिँ थर्ड टर्म भनेको छ 5 टर्म्सको सम र 5th टर्म भनेको त फरक छ नि त हैन सो पर्टिकुलर केसमा चाहिँ के भनेको छ हामीलाई सम अफ फर्स्ट 5 टर्म्स सो सुरुमा लेट गरौँ लेट द फर्स्ट 5 टर्म्स बी यसरी गर्न सकिन्छ है सरी फर्स्ट 5 टर्म्स बी a minus 2d a minus d a plus d र a plus 2d हामीले यिनको सम निकाल्न भनेको छ हैन तर यसमा थर्ड टर्म चाहिँ कति भनेको छ थर्ड टर्म इज इक्वल्स टु कति दिएको छ थर्ड टर्म t3 भनेको त हामीलाई कति दिएको छ क्वेशनले 13 दिएको छ t3 भनेको a इक्वल्स टु 13 a 13 छ भने सम अफ फर्स्ट 5 टर्म्स सम अफ फर्स्ट 5 टर्म्स भनेको सबै जोड देऊ a minus 2d plus a minus 2d a minus d a plus d र a plus 2d सो यो प्लस 2d र प्लस 2d काटिहाल्यो प्लस 2d र माइनस 2d काटिहाल्यो माइनस d र प्लस d पनि काटियो कति भयो a plus a plus a plus a यो भनेको कति भयो 5 वटा a सो 5 into a भनेको 13 13 पंचे 65 13 5 जा 60 ओके यसरी पनि यसलाई गर्न सकिन्छ सो ज्योमेट्रिक सिक्वेन्स एन्ड सिरिजमा जाउँ नेक्स्ट क्वेशन ग्रुप बी कै 6 को सी मा सोध्न सक्ने सम्भावित क्वेशन्सहरु हामीले डिस्कस गरिरहेका छौं 6 सी मा ज्योमेट्रिक सिक्वेन्सको अथवा ज्योमेट्रिक मिनको अथवा ज्योमेट्रिक सिरिजको यो क्वेशन छलफल गरौँ यसमा के भनेको छ भने क्वेशन नम्बर 1 मा हेरौँ द फर्स्ट एन्ड सेकेन्ड टर्म अफ जीपी आर 9 and 18 रेस्पेक्टिभली व्हाट इज द फिफ्थ टर्म भनेको छ सो हामीलाई के दिएको छ फर्स्ट टर्म अफ जीपी भनेको t1 कति दियो 9 सेकेन्ड टर्म t2 कति दियो सेकेन्ड टर्म t2 दियो 18 सो कमन रेशियो निकाल्न सकिन्छ नि त हैन कमन रेशियो भनेको त t2 अपन t1 फर्स्ट टर्म t1 लाई हामीले a पनि भन्न सकियो हैन सो कमन रेशियो इक्वल्स टु r इज इक्वल्स टु t2 by t1 भनेको 18 by 9 18 by 9 भनेको 2 कमन रेशियो आयो अब हामीले फिफ्थ टर्म फर्स्ट टर्म र कमन रेशियो अर्थमेटिक सिक्वेन्समा a र d निकाल्यो भने संसार खान सकिन्छ र जुनसुकै टर्महरु निकाल्न सकिन्छ जे पनि गर्न सकिन्छ त्यसैगरी ज्योमेट्रिक सिक्वेन्समा a र r निकाल्यो भने जे पनि गर्न सकिन्छ जे पनि निकाल्न सकिन्छ ठीक छ सो नाउ हामीले निकाल्न भने क्वेशन के छ फिफ्थ टर्म
फिफ्थ टर्म t5 इज इक्वल्स टु फिफ्थ टर्म t5 इज इक्वल्स टु फर्मुला के हुन्छ ar to the power 4 अथवा ar to the power 5 minus 1 गर्दा नि भयो a भनेको 9 r भनेको 2 to the power 4 सिम्प्लिफाई गर you will get the value of the fifth term ठीक छ नेक्स्ट क्वेशनमा जाउँ हामी क्वेशन नम्बर 2 क्वेशन नम्बर 2 मा हामीलाई के भनेको छ भने हिन्ट दिन्छु यसमा सो क्वेशन नम्बर 2 मा के भनेको छ भने हाउ मेनी टर्म्स आर देयर इन द ज्योमेट्रिक सिरिज अनि डट डट गरेर +64 लेखेको छ अघिको भन्दा यसमा फरक छ नि हेर त यहाँ +64 लेख्यो भने यसको मिनिङ के भयो यो लास्ट टर्म चाहिँ 64 हो भनेको हो सो यसमा के गर्ने भने त गिवन सिरिज इज भनेर लेखिदिन्छौ म हिन्ट मात्र दिन्छु है अब यो पछाडि क्वेशन टाइम धेरै लाग्ला जस्तो लाग्यो सो फर्स्ट टर्म a भनेको 1/4 कमन रेशियो r भनेको दुईटालाई डिभाइड गर फर्स्ट सेकेन्ड टर्मलाई फर्स्ट टर्मले डिभाइड गर्दा अथवा थर्ड टर्मलाई सेकेन्ड टर्मले जुनसुकैले डिभाइड गर्दा हुन्छ अथवा 2/1 गरेर नि भयो यो भने के भयो 4/2 द्याट इज 2 कमन रेशियो आयो 2 अब हाम्रो लास्टको टर्म कति आछ त यहाँ 64 दिएको छ लास्टमा एउटा टर्म के दिएको छ 64 लेट हाउ मेनी टर्म्स दिएको छ भने लास्टको टर्मलाई के मान्ने tn tn को फर्मुला के हुन्छ ar to the power n minus 1 this is equals to 64 a भनेको चाहिँ त हामीसँग a भनेको 1/4 r भनेको हामीसँग के छ 2 पावरमा n minus 1 is equals to 64 क्रस मल्टिप्लाई गर 2 पावर n minus 1 equals to 64 into 4 गर 64 4 जा कति हुन्छ सो 64 into 4 भनेको 128 256 इज इट 256 आई थिंक 256 ठीक छ 256 हो भने 2 पावर n minus 1 भनेको 2 को पावर कतिमा चाहिँ 256 हुन्छ भने 2 को पावर 5 भनेको 32 6 भनेको 64 7 भनेको 128 र 8 भनेको 256 सो 2 को पावर 8 so अब बेस सेम भयो भने पावर कम्पेयर गरेर कम्पेयरिङ पावर अर इक्वेटिङ पावर n minus 1 equals to 8 n is equals to 9 सल्भ गरेर देयरफोर द n को भ्यालु निकाल्ने के नम्बर अफ टर्म्स भन्यो भने यसमा n को भ्यालु कति हुन्छ भनेर निकाल्ने tn सपोज गरेर लास्टको टर्मलाई tn सपोज गरेर लास्टको टर्मलाई tn सपोज गरेर n को भ्यालु निकाल्न सक्यो भने you will get the value of the number of terms in the given series or the given sequence. So क्वेशन नम्बर 3 हेर एउटै भेरिएबल छ भने अघिकोमा हामीले एउटा क्वेशन गरेका थियौ नि p र q वाला त्यस्तो क्वेशनमा तिमीले चाहिँ मिनको कन्सेप्ट लगाएर गर्दा राम्रो जस्तो यस्तो क्वेशन्सहरु जसमा चाहिँ भेरिएबल सिंगल भेरिएबल छ यस्तो केसमा चाहिँ डिफरेन्स अथवा रेशियोको कन्सेप्ट लगाएर गर्दा राम्रो यो ज्योमेट्रिक सिक्वेन्स हो भने रेशियोको कन्सेप्ट लगाएर क्वेशन नम्बर 3 मा हामीलाई के दिएको छ भने तीनटा टर्महरु एपी मा सरी जीपी मा दिएको छ अथवा ज्योमेट्रिक सिरिज मा दिएको छ given terms in GS or geometric series are given terms in GP or you can write here GS are GS मा दिएका टर्महरु के छन् हेर त x minus 1 x plus 1 3x minus 1 यसरी GS मा दियो भने देन तिनीको डिफरेन्स के रेशियो के हुन्छ सेम हुन्छ x plus 1 upon x minus 1 is equals to यसलाई डिभाइड गर्ने सेकेन्ड टर्मलाई फर्स्ट डिभाइड गर्ने हैन x plus 1 लाई x minus 1 डिभाइड गर्ने equals to 3x minus 1 upon x plus 1 क्रस मल्टिप्लाई गर सिम्प्लिफाई गर you will get the value of x okay now let me move to the question number 4 question number 4 हेर्दा यसमा थर्ड टर्म दिएको छ प्रोडक्ट दिएको छ सेम अघि हाम्रो अर्थमेटिक सिक्वेन्स जस्तो अलिकति हिन्ट मात्र दिन्छु यसमा हामीलाई के दियो t3 दियो र t5 को चाहिँ पाँचवटा टर्मको चाहिँ सम निकाल्न भन्यो ठीक छ यसमा चाहिँ कसरी गर्नु भने त्यही पाँचवटा टर्म सपोज गर्नु मैले अघि दुईटा मेथडबाट गर्दिएको छु एउटा मेथड मात्र गर्दिउँ यसलाई यसमा 5 टर्म्स लेट द 5 टर्म्स बी a by r square a by r a ar and ar square पाँचवटा टर्म सपोज गर्ने जसमध्ये हामीले थर्ड टर्म कति दिएको छ र त थर्ड टर्म इज 2 भनेको छ इट मीन्स दैट this is equals to 2 a is equals to 2 so product of the 5 terms are in के गर्नु पर्यो इनलाई मल्टिप्लाई गर्नु पर्यो a by r square a by r a ar र ar square यसरी मल्टिप्लाई गर्ने r square काटिन्छ r र r काटिन्छ a to the power 5 a to the power 5 भनेको त हामीले थर्ड टर्म बनाएको छ यहाँ a भनेको त 2 छ सो 2 to the power 5 भयो क्वेशन नम्बर 4 मा that is equals to 32 Let's move to question number 5 अब यो तीनटा छुट्टा छुट्टै भेरिएबल दिएको छ फाइन्ड द भ्यालुज अफ x y and z
भेरिएबलहरू एक्स वाइ एन्ड जेड भनेको के भनेको यसमा ओके यस्तो क्वेसनमा त तिमीले एक्स र वाइको भेल्यु निकाल्न मानौ अब यसमा एक्स र वाइ नै मानौ हामीले होइन जेड छैन जस्तो लाग्यो ओके लेट मी सी है त ए 1/8 पछि 1/4 अनि 1/2 अनि यहाँ बिचमा चाहिँ जेड थियो होला एक्स वाइ एन्ड एक्स कमा वाइ कमा जेड कमा 2 थियो होला सो यसमा तिमीलाई फाइन्ड द भेल्यु अफ एक्स वाइ एन्ड त्यस्तो धेरै भेरिएबलहरू दियो एउटै भेरिएबल भएन होइन एक्स वाइ र जेड छुट्टा भेरिएबल हुन् अथवा पिक्यु र आर देला कहिलेकाहीँ यस्तो केसमा तिमीले चाहिँ मिनको कन्सेप्टबाट गर्नु यस्तो क्वेसनहरू मिनको कन्सेप्टबाट गर्ने र मिनको कन्सेप्टबाट के गर्ने भने फर्स्ट टर्म तिम्रो 1/a भनेको 1/8 क्वेसन नम्बर 5 मा हेर त फर्स्ट टर्म a इक्वल्स टु 1 मैले केही लेखिनँ ल फर्स्ट टर्म a भनेर लेखिनँ लास्ट टर्म b भनेको 2 नम्बर अफ मिन भनेको चाहिँ हेर त 3 छ नम्बर अफ मिन्स n इज इक्वल्स टु 3 ठिक छ नम्बर अफ मिन n इक्वल्स टु 3 छ भने तिम्रो यक्स भनेको त के हो फर्स्ट मिन हो होइन यक्स इज पहिला मिनवाला क्वेसन गर्दाखेरि जहिले पनि अर्थमेटिक सिक्वेन्स छ भने डी निकाल्नु जियोमेट्रिक सिक्वेन्स छ भने पहिला आर निकाल्नु क्वाड्रेटिक इक्वेसन इन ग्राफ क्वेसन रहेछ तलपट्टि सो नम्बर अफ मिन्स दिइसकेपछि यसमा आर निकाल्नको लागि कमन रेसियो आर इज इक्वल्स टु बी बाई ए पावरमा 1/n + 1 होइन भेल्यु राख है त बी बाई ए पावरमा 1/n + 1 राख्ने ठिक छ बी भनेको 2 ए भनेको 1/8 होल पावरमा 1/n भनेको 3 3 + 1 सो 2 @ 16 भयो 16 पावरमा 1/4 16 भनेको 2 को पावर 4 1/4 4 4 काटियो हेर त 4 4 काटिसकेपछि के भयो 2 सो कमन रेसियो आर आयो भने हामीले एक्स वाइ र जेड सपोज गरिरहेको छ एक्स भनेको फर्स्ट मिन भनेको m1 भनेको एआर वाइ भनेको m2 भनेको एआर स्क्वायर भेल्यु राख होइन ए को भेल्यु थाहा छ आर को भेल्यु राख निकाल अनि जेड भनेको थर्ड मिन m3 भनेको एआर क्युब भेल्यु राख यु विल गेट द भेल्यु अफ एक्स वाइ एन्ड जेड ठिक छ Okay, I hope you understand it. So, next question. Question number 6 मा हेर question number 6 मा हामीलाई के दिएको छ भने if the arithmetic mean between 2 and x is 5 find the geometric mean भनेको छ सो दुईटा टर्म दिएर तिमीलाई एउटा 2 दिएको छ एउटा x दिएको छ फर्स्ट टर्म इज 2 and लास्ट टर्म इज x question number 6 मा हेरौँ फर्स्ट टर्म a equals to 2 लास्ट टर्म b इज इक्वल्स टु x दिएको छ अनि अर्थमेटिक मिन भनेको चाहिँ एएम भनेको छ जिएम भन्न सक्छ एएम यदि 5 छ भने एएम यदि 5 छ भने जिएम इक्वल्स टु वाट भनेको छ हुन्छ एएम को फर्मुला के छ a + b/2 हैन इक्वल्स टु 5 गर सिम्प्लिफाई गर a को भेल्यु 2 राख 2 + x/2 इक्वल्स टु 5 क्रस मल्टिप्लाई गर 2 + x इज इक्वल्स टु 10 x इज इक्वल्स टु 8 हैन x भनेको के हाम्रो b हो सो जिएम इज इक्वल्स टु रुट अन्डर एबी जिएम को फर्मुला के हुन्छ रुट अन्डर एबी ए भनेको 2 बी भनेको 8 2 8 16 16 भनेको रुट अन्डर 16 भनेको 4 आई होप यु अन्डरस्ट्यान्ड इट नेक्स्ट क्वेसन नम्बर 7 मा हेर क्वेसन नम्बर 7 मा हामीलाई के भनेको छ फाइन्ड द सम अफ द सिरिज सम निकाल्नको लागि पहिला यो कुन सिरिज थाहा पाउनु पर्यो 1 3 9 हैन डट हुँदै गएको छ हेर त 1 3 भनेको 1 * 3 3 * 3 यसरी बढ्दै गइरहेछ अप टु 6 टर्म्स भनेको यस 6 निकाल भनेको छ सो यसन को फर्मुला लाउने यसन इज इक्वल्स टु ar to the power n minus 1 by r minus 1 फर्मुला गर्ने okay let me show you how to do it question number 7 given series is a geometric series given series is a geometric series मा फर्स्ट टर्म a भनेको 1 ठीक छ कमन रेशियो r भनेको 3/1 त्यो भनेको 3 मलाई यस 6 निकाल्नु पर्यो सम अफ फर्स्ट 6 टर्म्स इज इक्वल्स टु वाट यस 6 को फर्मुला के a r to the power n minus 1 by r minus 1 भेल्यु राख a भनेको 1 r भनेको 3 पावरमा n भनेको 6 minus 1 by 3 minus 1 replace the values simplify it you will get the answer ल आफै गर्ने त्यसपछि
अब हामी जाउँ क्वाड्रेटिक इक्वेसन इन ग्राफमा क्वाड्रेटिक इक्वेसन इन ग्राफमा यो क्वेसन नम्बर 1 मा के छ र what will be the points of intersection of fx is equals to x square minus 1 and fx equals to 3 दुईटा फंक्सन दिएको छ अथवा दुईटा कर्व दिएको छ यसको इक्वेसन दिएको छ त्यो फंक्सन अथवा त्यो कर्वको इक्वेसन दिएको छ fx र fx एउटा x स्क्वायर माइनस 1 र यो अर्को fx भनेको 3 र दुईटाको पोइन्ट अफ इन्टरसेक्सन के हुन्छ भनेको छ म तिमीलाई यसको प्र्याक्टिकल चीज बुझाउँछु जस्ट अ मिनेट एउटा के छ हामीसँग fx इक्वल्स टु x स्क्वायर माइनस 1 जस्ट अ मिनेट fx इज इक्वल्स टु x स्क्वायर माइनस 1 fx इज इक्वल्स टु x स्क्वायर माइनस 1 छ एउटा र अर्को छ एन्ड fx इज इक्वल्स टु 3 भनेर दिएको छ ठीक छ सो यो दुईटा फंक्सनले दुईटा कर्वहरु रिप्रेजेन्ट गर्छ होला जस्ट अ मिनेट र fx इज इक्वल्स टु x स्क्वायर माइनस 1 छ र अर्को चाहिँ fx इज इक्वल्स टु 3 छ सो यो दुईटा छ भने यो दुईटाको कर्व कस्तो हुन्छ होला यो दुईटाको कर्व कस्तो हुन्छ लेट मी ट्राई टु शो यु द कर्व if it's possible here let me try my best to make you understand this okay I'm unable to show it in graph let me try one more time fx is equals to x square minus 1 यसको ग्राफ कस्तो हुन्छ okay fx is equals to x square minus 1 भयो भने let's complete the part of the equation and सो मैले यसलाई चाहिँ त्यसमै इन्ड गरेँ यसलाई देखाउनले अलि अप्ठ्यारो भयो त्यसलाई चाहिँ टाइम लाग्ला जस्तो लाग्यो सो लेट मी डिस्कस इट हियर fx इक्वल्स टु x स्क्वायर माइनस 1 भनेर प्याराबोला हो डिग्री 2 को छ सो एउटा obviously प्याराबोला हो सो fx इक्वल्स टु x स्क्वायर माइनस 1 मानव कतै यतितिर हुन्छ होला र अर्को चाहिँ x इक्वल्स टु 3 भनेको चाहिँ x एक्सिस सँग प्यारल भएर सरी y एक्सिस सँग प्यारल भएर जाने लाइन ठीक छ x स्क्वायर माइनस 1 y इक्वल्स टु x स्क्वायर माइनस 1 भन्ने एउटा र अर्को चाहिँ fx इक्वल्स टु 3 भन्ने अर्को लाइन छ भने यो दुईटाको बीचमा इन्टरसेक्टिङ पोइन्टहरु के हुन्छ अनि x y इक्वल्स टु x स्क्वायर माइनस 1 के यतातिर प्यारल होला हैन यसरी कर्व बन्ला अथवा यतापट्टि कर्व बन्ला सो एउटा कर्व चाहिँ हो यो दुईटा है सो x स्क्वायर माइनस 1 र अर्को चाहिँ fx इक्वल्स टु 3 म यसको एक्ज्याक्ट फिगर नै देखाउन खोजिरहेको छु पोसिबल भएसम्म भनेको यसमा चाहिँ अलि मिलेन जस्तो छ ओके अब सकेसम्म fx इक्वल्स टु x स्क्वायर माइनस 1 अझ लेखौँ y इक्वल्स टु fx भनेकै y इक्वल्स टु x स्क्वायर माइनस 1 यसको ग्राफ कस्तो हुन्छ है त म वान लास्ट टाइम चाहिँ ट्राई गर्छु मिलेसम्म यसलाई ग्राफमै देखाइदिन्छु fx इज इक्वल्स टु x स्क्वायर माइनस 1 अथवा y इक्वल्स टु x स्क्वायर माइनस 1 अलि पोसिबल भने यसले देखाउन केही माथि गयो जस्तो छ यो ओके y इक्वल्स टु x स्क्वायर माइनस 1 छ यसलाई हामीले यसरी ग्राफमा देखाउँदा त यहाँनिर हुँदो रहेछ यो fx इक्वल्स टु x स्क्वायर माइनस 1 भने यस्तो कर्व हुँदो रहेछ र अर्को कर्व चाहिँ हाम्रो के छ भने y इक्वल्स टु 3 y इक्वल्स टु 3 भन्ने अर्को लाइन y इक्वल्स टु 3 भन्ने अर्को लाइन सायद स्क्रिनमा देखिरहेछ होला y इक्वल्स टु 3 भन्ने अर्को लाइन एउटा fx इक्वल्स टु x स्क्वायर माइनस 1 अर्को चाहिँ y इक्वल्स टु 3 यो लाइन चाहिँ कहाँ हुन्छ हेर
यो लाइन चाहिँ यस्तो हुन्छ अघि यो लाइन यस्तो थियो हैन एउटा लाइन चाहिँ यसरी गएको थियो एउटा लाइन चाहिँ यसरी गयो तलमाथि यसरी गयो भनेपछि दुईटा इन्टरसेक्ट हुने त्यो पोइन्ट चाहिँ इन्टरसेक्टिङ पोइन्ट चाहिँ निकाल भनेको क्या हामीलाई ठिक छ दुईटा इन्टरसेक्टिङ पोइन्ट चाहिँ निकाल भनेको हो त कसरी निकाल्ने त अब त्यो ग्राफ बनाएर गर्न त त्यो पोसिबल छैन एक्जाममा टाइम त हामीसँग लिमिटेड हुन्छ सो यसलाई के गरौँ भने सल्युसन fx इज इक्वल्स टु x स्क्वायर माइनस 1 लाई एउटा इक्वेसन मानौँ fx इक्वल्स टु 3 लाई अर्को इक्वेसन मानौँ अथवा यो fx भनेको के हो हाम्रो y हो you can write here y equals to x square minus 1 र अर्को चाहिँ y equals to 3 यसलाई चाहिँ इक्वेसन 2 फ्रम 1 and 2 1 र 2 बाट हामीलाई के थाहा हुन्छ भने फ्रम इक्वेसन 1 and 2 we can say here x square minus 1 राइट को कम्पेयर गर्दा x square minus 1 equals to 3 x square is equals to 3 plus 1 x square is equals to 3 plus 1 भनेको 4 3 plus 1 भनेको 4 x is equals to plus minus square root 4 so this is equals to plus minus 2 x को भेल्यु एउटा पोजिटिभ आयो एउटा नेगेटिभ आयो एकपल्ट पोजिटिभ भेल्यु राखेर y को भेल्यु निकाल when x equals to 2 हैन x को भेल्यु 2 राख्दाखेरि तिम्रो पोइन्ट के भयो भने त यहाँ y equals to 3 सिधै भनेको छ यसमा सल्भ नगरिकन नै आइहाल्यो when x equals to 2 the intersecting point is 2 3 intersecting point is 2 3 when x equals to minus 2 when x equals to minus 2 intersecting point is minus 2 3 ठिक छ किनभने यो इक्वेसन 2 ले त्यही भन्छ नि त जहिले पनि y को भेल्यु त 3 हुन्छ भनेको छ so I hope you understand it so let's move to the next one question number 2 भइहाल्यो intersecting point आयो therefore the intersecting points are minus 2 3 and 2 3 लेख्नु क्वेसन नम्बर 2 हेरौँ यसमा चाहिँ हामीलाई भर्टेक्स निकाल्न भनेको छ फाइन्ड द भर्टेक्स अफ द प्याराबोला भनेर एउटा भर्टेक्स द प्याराबोला दिएको छ हामीलाई फाइन्ड द भर्टेक्स अफ द प्याराबोला क्वेसन नम्बर 2 मा गिवन इक्वेसन अफ प्याराबोला इज गिवन इक्वेसन अफ प्याराबोला इज गिवन इक्वेसन अफ प्याराबोला इज y इक्वल्स टु x स्क्वायर माइनस 2x माइनस 3 ठिक छ प्याराबोलाको हामीलाई के दिएको छ इक्वेसन दिएको छ अब यो प्याराबोलाको इक्वेसन दिएको छ भने अब यसको चाहिँ भर्टेक्स निकाल्नु पर्ने छ यो भर्टेक्स चाहिँ के हुन्छ भनेर निकाल्नु पर्ने छ यसमा के गर्ने भने पहिला कम्पेयरिङ द गिवन इक्वेसन विथ अफ कम्पेयरिङ गिवन इक्वेसन अफ प्याराबोला विथ कम्पेयरिङ इक्वेसन 1 विथ अथवा इक्वेसन अफ प्याराबोला विथ यसको प्याराबोलाको इक्वेसन केसँग कम्पेयर गर्ने y इक्वल्स टु ax स्क्वायर प्लस bx प्लस c सँग कम्पेयर गर्ने y इक्वल्स टु ax स्क्वायर प्लस bx प्लस c सँग कम्पेयर गर्दा a को भेल्यु 1 भयो x स्क्वायर को अगाडि 1 छ सो a को भेल्यु 1 b को भेल्यु -2 x को अगाडि b छ x को अगाडि -2 छ सो c को अगाडि -3 छ सो a b र c चाहिँ हामीसँग छ सो a b र c आयो भने हामीसँग भर्टेक्सको फर्मुला के हुन्छ र त भर्टेक्स h k इक्वल्स टु -b/2a 4ac minus b square by 4a replace the values you will get the value of the vertex a र b को भेल्यु राख c को पनि भेल्यु राख तिमीले सिम्प्लिफाई गर्यो भने you will get the value of the vertex of the equation okay I hope you understand it simplify आफै गर्नु र vertex को भेल्यु निकाल्नु है त let's move to the next one okay let's move to the next question so the question is question number 3 मा त find the y intercept oh parabola को y intercept निकाल्न भन्यो भने के गर्ने y intercept निकाल्न भन्यो भने x को भेल्यु 0 राख्ने प्याराबोलाले y एक्सिस मा जुन पोइन्टमा काटेको छ त्यो पोइन्ट सम्मको डिस्टेन्स ओरिजिन देखि त्यो पोइन्ट सम्मको डिस्टेन्स भनेको y intercept हो त्यसको लागि गर्ने y intercept निकाल्न पर्यो भने x को भेल्यु 0 राख्ने किनभने y एक्सिस मा x को सरी y एक्सिस मा x को भेल्यु 0 हुन्छ हैन So, y intercept निकाल्न पर्यो भने क्वेशन नम्बर 3 मा the given equation of parabola is के छ हेर त 3 मा given equation of parabola is y equals to x square क्वेशन नम्बर 3 गरिरहेको छु मैले x square minus 3x minus 4 छ ठीक छ यसको y intercept निकाल्नको लागि के गर्ने putting x is equals to 0 for y intercept
for y-intercept putting x is equals to 0. x equals to 0 भने के भयो भन्दा y equals to y-intercept निकाल्नको लागि x को भ्यालु 0 राख y equals to 0 को स्क्वायर minus 3 into 0 minus 4. So y-intercept भनेको y को भ्यालु कति आयो minus 4 आयो. x को भ्यालु 0 राख्दाखेरि x को भ्यालु 0 राख्दाखेरि y को भ्यालु जति आउँछ that corresponding value of y is the y-intercept. Therefore y-intercept is minus 4 भनेर लेख्ने. ठीक छ. Let's move to the next question. Okay, so next question is like this. Question number 4 मा हेरौं. Find the coordinates of the points on the x-axis which graph of parabola y equals to x square minus 4x minus 5. Cut off at which the parabola अथवा x-axis मा parabola कुन point मा काट्छ भन्यो भने y को भ्यालु 0 राख. हैन, x-axis मा कुन point काट्छ भने चाहिँ y को भ्यालु 0 राख्ने. y को भ्यालु 0 राख्ने, x को भ्यालु निकाल्ने. x को भ्यालु 0 x को भ्यालु मानौ दुईटा आउँछ होला. x को भ्यालु चाहिँ तिम्रो कति आउँछ भने पर्टिकुलर केसमा मलाई लाग्छ 5 र -1 हो, 5 र 1. सो 1, 0 र 5, 0 दुईटा पोइन्टमा काट्छ भन्ने है मैले युनिट दिएँ त. x एक्सिस को लागि y को भ्यालु राखेर x को भ्यालु निकाल. र पोइन्ट पनि निकाल्न भन्यो भने त x र y को पेयर बनाएर लेख्ने. Okay, with this we come to the end of 6a b c. Now let's move to question number 7a and 7b. We'll move to question number 8a and 8b. म सबै क्वेशन्समा हिन्ट दिँदै जान्छु. ट्रिग्नोमेट्रिक क्वेशनहरु सकेसम्म गर्दिन ट्राई गर्छु र अरु क्वेशन्सहरुमा म हिन्ट दिँदै जान्छु है त. क्वेशन नम्बर 7a को लागि क्वेशन नम्बर 1 हेरौं. 7 को a को 1. यसमा नर्मली सोध्नेको 7a र 7b भनेको जहिले म्याट्रिक्स सोध्ने हो. म्याट्रिक्समा भनेको इन्भर्स र डिटर्मिनेन्टमा बेस भएको क्वेशन्सहरु. सो 7 को a र 7 को b को लागि क्वेशन्सहरु हेरौं. If a is equals to 2 5 4 10 2 5 4 10 find determinant of a. Is it a singular matrix? Give reason भनेको छ. सिंगुलर म्याट्रिक्स हुनको लागि के हुन्छ? डिटर्मिनेन्ट 0 हुनु पर्छ. सो a इक्वल्स टु के छ र त यसमा हियर हामीसँग a इक्वल्स टु कति छ? a equals to 2 5 4 10 छ हैन. सो यसको डिटर्मिनेन्ट निकाल्न भनेको छ. a equals to determinant of a equals to 2 into 10 minus 5 into 4. 2 10 is 20 minus 5 4 is 20. 20 minus 20 भनेको 0. अनि यो सिंगुलर म्याट्रिक्स हो किन चेक गर भनेको छ. Since determinant of a is equals to 0, therefore a is a singular matrix भनेर लेख्ने. डिटर्मिनेन्ट 0 आयो भने त के भयो? सिंगुलर म्याट्रिक्स भयो. ठीक छ. ल, let's move to the next question. Question number 2. Question number 2 मा के भनेको छ त? If the matrix 3 9 x 9 s6 is a singular matrix. Singular matrix भने के हुन्छ? डिटर्मिनेन्ट 0 हुन्छ. So यो question number 2 मा सल्युसन let a equals to 3 9 x6 3 9. Okay, just a minute. Okay, 3 9 x र 6. So एउटा म्याट्रिक्स दिएको छ हामीलाई. Okay, यो त अलिकति ह्याङ हुन लाग्यो धेरै बेर भएर. Just a minute. 3 9 x र 6. 3 9 x र 6 दिएको छ a. अनि यो सिंगुलर म्याट्रिक्स हो भने सिंगुलर म्याट्रिक्स भने डिटर्मिनेन्ट के हुन्छ? 0 हुन्छ. So since a is singular matrix, यदि a singular matrix हो भने then determinant of a equals to 0. Determinant of a 0 भनेको चाहिँ 3 9 x 6 equals to 0. Remember determinant बाट निस्किने भ्यालुमा चाहिँ नेगेटिभ पनि हुन सक्छ है. 3 6 18 यो भनेको मोडुलस साइन हैन. 9 into x equals to 0. 18 is equals to 9x. ठीक छ. 18 by 9 equals to x. 18 by 9 भनेको 2 equals to x. Therefore x is equals to 2. x को भ्यालु कति भयो? 2 भयो. अब क्वेशन नम्बर 3 मा क्वेशन नम्बर 3 मा के छ त? If m is equals to 2 5 1 3 and n is equals to -4 -6 3 2, find the value of mn को डिटर्मिनेन्ट भनेको छ. पहिला m र n को मल्टिप्लिकेसन गर्ने, त्यसपछि के गर्ने? त्यसको डिटर्मिनेन्ट निकाल्ने. क्लास 9 मै पढिसकेर सबैले म्याट्रिक्स मल्टिप्लिकेसन पहिला क्लास 10 मा थियो, अहिले चाहिँ हटाएको र क्लास 9 मा पुर्याएको छ. सायद सबैले बुझेरै पढेको छ होला क्लास 9 मा. यदि बुझेर पढेको छैन आउँदैन भने चाहिँ मैले गर्दिन्छु. यसमा हेर क्वेशन नम्बर 3 मा m is equals to कति छ र त? m is equals to सल्युसन m is equals to 3 9 x 6
n इज इक्वल्स टु -4 -6 3 र 2 ठीक छ निकाल्नु पर्ने के छ डिटर्मिनेन्ट अफ यम एन सो त्यसको लागि पहिला के निकालौँ यम एन निकालौँ यम कति छ हामीसँग 3 9 x6 र n कति छ -4 -6 3 र सबैलाई मल्टिप्लाई गर्ने ओके सरी 2513 रहेछ है कुन क्वेसन गरेँ मैले पहिले ओके सरी 39 x6 त मैले माथिको लेखेको छु आइएम सरी सो 3 मा 2 5 1 र 3 छ 2 5 1 र 3 छ -4 -6 3 र 2 छ सो यहाँ पनि के राख्नु पर्यो यमको ठाउँमा 2 5 1 र 3 -4 -6 3 र 2 सो मल्टिप्लाई गर्दा के हुन्छ र रोले कलमलाई मल्टिप्लाई गर रोले कलमलाई मल्टिप्लाई गर ठीक छ सो कसरी मल्टिप्लाई गर्ने 2 into -4 plus 5 into 3 and then it will be 2 into -6 plus 5 into 2 and further के हुन्छ 1 into -4 plus 3 into 3 अर्को के हुन्छ 1 into -6 plus 3 into 2 1 into -6 plus 3 into 2 so if you add them it will be -8 plus 15 and then -12 plus 10 यदि मिस्टेक भयो भने मलाई सच्याउनु -4 plus 9 -6 plus 6 so it is 7 -2 5 and 0 ठीक छ अब यसको डिटर्मिनेन्ट निकाल्नु छ सो नाउ डिटर्मिनेन्ट यसको निकाल्ने कसरी भने प्रिन्सिपल डायगोनल इन्क्रिमेन्टलाई चाहिँ मल्टिप्लाई गर्ने 7 into 0 minus second diagonal element 5 into -2 so 0 minus minus plus 5 to the 10 0 plus 10 is 10 okay I hope you understand it let's move to the question number 4 question number 4 है यसमा हामीले चाहिँ प्रोडक्ट निकालेर डिटर्मिनेन्ट निकाल्यौ question number 5 मा चाहिँ हाम्रो अब त्यहाँ चाहिँ सम निकालेर डिटर्मिनेन्ट निकाल्ने भनेको छ so you can do it है त question number 4 मा पहिला 2a plus b निकाल्ने त्यसपछि त्यसको डिटर्मिनेन्ट निकाल्ने ठीक छ डिटर्मिनेन्ट निकालेर गर्ने है त सेम क्वेसन तर अघिकोमा सम अहिलेकोमा सरी अघिकोमा प्रोडक्ट अहिलेकोमा सम निकाल्दा सो क्वेसन नम्बर 5 हेर त 5 मा के दिएको छ भने हामीलाई इफ a is equals to 2 minus 1 3 1 find determinant of a and write a inverse is defined or not पहिला के निकाल्ने पहिला डिटर्मिनेन्ट अफ a निकाल यदि 0 आयो भने नट डिफाइन्ड 0 आएन भने डिफाइन्ड मैले अघि नै गरिसकेको छु यो चाहिँ क्वेसन नम्बर के त्यसरी ल्याङ्ग्वेजमा सोधेको छैन क्वेसन नम्बर 2 जस्तै भनौँ हैन के अरे सरी 1 जस्तै हैन सिंगुलर म्याट्रिक्स हो किन भने जस्तै यदि कति बेला इन्भर्स डिफाइन हुन्छ भने त इन्भर्स डिफाइन कति बेला हुन्छ जब डिटर्मिनेन्टको भ्यालु चाहिँ नन जिरो हुन्छ डिटर्मिनेन्ट 0 आयो भने चाहिँ डिफाइन हुँदैन किनभने हामीसँग फर्मुला के छ त a इन्भर्सको फर्मुला के छ 1 by डिटर्मिनेन्ट अफ a into एडजोइन्ट अफ a छ एडजोइन्ट अफ a छ सो यस्तो केसमा यदि डिटर्मिनेन्ट अफ a चाहिँ 0 भयो भने डिटर्मिनेन्ट अफ a 0 भयो भने अनडिफाइन्ड डिटर्मिनेन्ट अफ a 0 भएन भने डिफाइन्ड है रिमेम्बर इट I hope you understand it. डिटर्मिनेन्ट निकाल्ने 0 आयो भने नट डिफाइन्ड 0 आएन भने डिफाइन्ड अर्को क्वेसन सोधेको छ सो द्याट द म्याट्रिसेस a 1 2 b अनि 1 2 3 5 -5 2 3 -1 आर इन्भर्स टु इच अदर यो दुईटा क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट है 6 र 7 को भेरी इम्पोर्टेन्ट क्वेसन नम्बर 6 मा के भनेको छ भने दुईटा म्याट्रिक्स दिएर एक आकारको इन्भर्स हो देखाउ भनेको छ हेयर a कसो छ 1 2 3 5 हामीलाई b कति दिएको छ -5 2 3 र -1 सो यो दुईटा दिएको छ र हामीलाई इन्भर्स एक अर्काको हो भनेर देखाउ भनेको छ पहिला के निकाल्ने ab निकाल्ने प्रोडक्ट अफ ab निकाल ab इज इक्वल्स गरिन्छ a भनेको 1 2 3 र 5 b भनेको छ -5 2 3 र -1 मल्टिप्लाई गरौँ के हुन्छ 1 into -5 के आउँछ प्लस 2 into 3 सिमिलरली पहिला मैले यसलाई मल्टिप्लाई गरेँ हैन अब यसलाई मल्टिप्लाई गर 1 into 2 plus 2 into -1 अर्को के हुन्छ र त 3 into -5 plus 5 into 3 अर्को हुन्छ 3 into 2 plus 5 into -1 ठीक छ त्यसरी मल्टिप्लाई गर्यो भने कति भयो -5 plus 6 -15 plus 15 2 -2
6 minus 5. So this is equals to यो ब्राकेट चाहिँ एउटै राख माथि स्क्वायर राखेको छ नि तर नि स्क्वायर राख माथि करबाट राखेको छ नि करबाट राख यो 1 भयो यो 0 भयो यो 0 भयो यो 1 भयो 1 0 0 1 दिस इज आइडेन्टिटी म्याट्रिक्स हो किनेर त 1 0 0 1 भनेको त आइडेन्टिटी म्याट्रिक्स हो अनि लेख सिन्स AB is equals to I therefore A and B are inverse of each other therefore A and B are inverse of each other ठिक छ ल आज ट्रिगोनोमेट्री र कोअर्डिनेट जियोमेट्रीको जुन 8 र 9 को वाला क्वेसन हुन्छ म त्यो चाहिँ भोलि बिहान डिस्कस गर्छु म आज चाहिँ त्यो बाहेकका क्वेसन्सहरु क्वेसन नम्बर 9 बाहेकको क्वेसन नम्बर 10 है त्यसलाई चाहिँ म भोलि डिस्कस गर्छु 8 र 8A 8B र क्वेसन नम्बर 9 ABC त्यसलाई चाहिँ म भोलि डिस्कस गर्छु बाँकी चाहिँ म आज डिस्कस गर्छु है त मेरो यो टिचर पनि राम्रोसँग सपोर्ट गरिरहेको छैन सपोर्ट गरिरहेको छैन भन्दा हुँदै अझै okay let me try to fix it midnight भन्दा नि धेरै भइसक्यो so I'm already keyboard भएन okay टाइम मलाई त्यस्तो धेरै अप्ठ्यारो नभएसम्म म आजै डिस्कस गरिदिन्छु भन्ने चाहना हो मेरो ताकि विद्यार्थीहरूले भोलि एक्जाम दिएर आउँदा बित्तिकै यो क्वेसन्सहरू हेर्न पाओस् ओके ठिकै छ गर्दै जाउँ अब कहाँसम्म गर्दै जान सकिन्छ होइन नभए चाहिँ बाँकी चाहिँ भोलि गरौँला नि है कन्टिन्युअसली गर्दै जाउँ त सो क्वेसन नम्बर 7 मा हामीलाई के भनेको छ भने if the matrices 2x 7 5 9 and 9y minus 5 4 are inverse to each other find the value of x and y भनेको छ एकदम इम्पोर्टेन्ट भनेको छु मैले यसमा यसमा के दिएको छ हेर त लेट एउटा म्याट्रिक्सलाई a मान्ने लेट a इक्वल्स टु 2x 7 5 9 and b is equals to 9y minus 5 र 4 दुईटा म्याट्रिक्सलाई हामीले के मानेको छ ab मानेको छ यो दुईटा चाहिँ एकअर्काको इन्भर्स हो रे since a and b are inverse of each other since a and b are inverse of each other दुईटा एकअर्काको इन्भर्स हो भने ab इक्वल्स टु के हुन्छ i हुन्छ ab इक्वल्स टु i a भनेको छ हेर हामीसँग 2x र 7 अनि अर्को छ 5 र 9 अनि b भनेको छ हेर त 9 र y minus 5 र 4 दा मल्टिप्लाई गर्दा के हुनु पर्यो i भनेको 1001 ab पनि i हुनु पर्यो bi पनि 1 हुन्छ है यस्तोमा i हुन्छ यस्तोमा सो कसरी मल्टिप्लाई गर्ने 2x * 9 भनेको 18x 7 * 45 भनेको -45 र यसलाई मल्टिप्लाई गरेर 2x * y भनेको 2xy 7 * 4 भनेको 28 7 4 28 5 * 9 भनेको 45 9 * -5 भनेको -45 5 * y भनेको 5y plus 4 9 36 equals to 1001 so तिमीले अब कम्पेयर गर comparing the corresponding elements you will get the value of x and y okay x को भ्यालुहरुलाई कम्पेयरिङ गर्ने corresponding value लाई you will get the value of x and y मेरो भिडियो डिभाइस चाहिँ अलिकति ह्याङ हुन थाले जस्तो छ let me try to fix it if it works that way just a minute let me try to fix the problem of my device here okay let me continue further
I hope it is live without any lagging. Lagging नभइकन यसमा लाइभ भएको छ भन्ने मेरो आशा छ. एकदम ल्याग गरिरहेछ. एनिवे, सो यसमा हामीले अब फर्दर के डिस्कस गर्नु छ भने केही क्वेसन्सहरू अझै डिस्कस गर्दै जान्छु, तर यहाँ चाहिँ मेरो डिभाइस एकदम ल्याग गरिरहेछ. सो आई एम इन प्रब्लम. एनिवे, लेट मी गो अन सल्भिङ. यसमा के गरौँ भने comparing the corresponding elements. Comparing corresponding elements. Is it getting off? मैले आज नभए एटलिस्ट म्याट्रिक्ससम्म भए पनि डिस्कस गरौँ, बाँकी चाहिँ म डिस्कस गर्दिनँ. डिभाइस एकदम ल्याग गरिरहेछ. सो हामी ठ्याक्कै यो स्टेपमा थियो. Yeah, it goes like this. So 44 minus 4 यहाँनिर 44 minus 44 अर्को चाहिँ के थियो 5y plus 36 equals to 1 into 36 1001 हैन त. अब के गर्ने कम्पेयरिङ द करस्पोन्डिङ एलिमेन्ट्स. यो जुनसुकैबाट कम्पेयर गर्दा नि एउटै आउनुपर्छ. कम्पेयरिङ करस्पोन्डिङ एलिमेन्ट्स. करस्पोन्डिङ एलिमेन्ट्स कम्पेयर गऱ्यो भने 18x minus 35 equals to 1 हुने भयो. 18x is equals to 1 plus 35. 1 plus 35 is 36. 18x equals to 36. So x is equals to divided by both sides. You will get the value of x, that is 2. So y निकाल्नको लागि गर्ने 5y plus 36 equals to 1 सँग कम्पेयर गर हैन. So 5y equals to 1 minus 36. Y equals to minus 35 by 5. So it is equals to minus 5. Sorry, minus 7. Okay. So we got the value of x and y. Okay. Now let's move to question number 1 of inverse matrix. Inverse matrix or question में जाऊँ. Okay, inverse matrix को first question में के बनेको छ. Before that, let me erase these things here. Okay, question number 1 में के छ त inverse matrix and Cramer's रूपमा based भएको question छ. Question number 1. Question number 1 में के बनेको छ. Find the inverse of भनेर एउटा म्याट्रिक्स दिएको छ. यो म्याट्रिक्सबाट इन्भर्स निकाल भनेको छ. इन्भर्स निकाल्नका लागि हामीलाई यसको डिटर्मिनेन्ट चाहिन्छ र यसको एडजोइन्ट चाहिन्छ. सो पहिला सुरुमा दिएको म्याट्रिक्सलाई ए भनेर सपोज गरौँ. हियर ए इक्वल्स टु हियर पहिला सुरुमा लेट भनेर लेखौँ. दिएको म्याट्रिक्स नाम केही पनि दिएको छैन. सो लेट ए इज इक्वल्स टु 1 2 3 4. यसलाई हामीले 1 2 3 4 सपोज गर्यो भने यसको डिटर्मिनेन्ट के हुन्छ. ए इक्वल्स टु 1 into 4 minus 3 into 2. 1 4 जा 4 minus 3 2 जा 6 भनेको यस भइहाल्यो. यो कति आयो -2 आयो. So we have got the determinant of A. Now let's find the adjoint of A. Adjoint of A भनेको के हुन्छ र त. Adjoint of A. Adjoint of A भनेको साइड चेन्ज साइन चेन्ज. 4 लाई 1 यहाँ ल्याऊ, 4 यहाँ भयो, 1 यहाँ आयो, -2 -3. ठीक छ. Adjoint of A आयो. Now A inverse को फर्ममा के हुन्छ हामीसँग. A inverse is equals to 1 by determinant of A into adjoint of A. Determinant of A into adjoint of A. Determinant हामीसँग 1 by determinant of A के छ -2. Adjoint of A भनेको छ 4 -2 -3 र 1. Okay, so this is the A inverse. I hope you understand it. Let's go to question number 8. Sorry, question number 2. Question number 2 मा के छ हेर. Question number 2 मा for what value of x the matrix has no inverse. Matrix को inverse कति बेला हुँदैन जब determinant 0 हुन्छ. ठीक छ. So यसमा सल्भ गरौँ. Let's solve this. For what value of x the matrix has no inverse भनेको छ. So solution. त्यो म्याट्रिक्स दिएको म्याट्रिक्सलाई ए सपोज गरौँ. let A is equals to 8 4 x2. हैन, the matrix does not have inverse if A is equals to determinant of A equals to 0. A does not
have its inverse. A does not have its inverse if if determinant of A equals to 0. ठीक छ? If determinant of A equals to 0, let me check whether my live streaming is going smooth or not. Okay, I hope it's going good. So if determinant of A equals to 0, determinant of A भने हामीसँग छ भन्दा determinant of A भनेको 8 4 x र 2 equals to 0. मल्टिप्लाई गर, के हुन्छ 8 into 2 minus 4 into x is equals to 0. 8 to the 16, 4 into x भनेको 4x equals to 0. 16 is equals to 4x. 16 divided by 4 equals to x. 16 by 4 भनेको 4, 4 equals to x. Therefore x equals to कति भयो? 4 भयो. ठीक छ? So after this question number 2, let's move to question number 3. Question number 3 मा के हुन्छ, let's see. Question number 3 मा के छ र? According to Cramer's rule, find the value of find the value of d1, d2. Cramer's rule अनुसार d1 र d2 के हुन्छ निकाल्न भनेको छ. So यसमा के गर्ने भने Cramer's बाट d1 र d2 निकाल्नको लागि सुरुमा given equations are भनेर लेख्ने. Given equations are के छ एउटा ax plus by is equals to c दिएको छ, यसलाई इक्वेसन 1 मानौ. र अर्को इक्वेसन हामीसँग के छ? px plus qy is equals to r दिएको छ. सो हामीसँग दुईटा इक्वेसन छ. सो सुरुमा d1 निकाल्नु पर्यो. d1 कसरी निकाल्ने? d1 निकाल्नका लागि फर्स्टमा यसले कन्स्ट्यान्टले एट्याक गर्छ. सो c र r, पछाडिपट्टि b र q. त्यो भनेको cr minus bq. cq minus br. अर्को d2. d2 भनेको सेकेन्डमा ल्याएर राख्ने a र p भइहाल्यो, अनि c र r मल्टिप्लाई गर ar minus pc. सो d1 पनि आयो, d2 पनि आयो सेकेन्डमा. ठिक छ? क्वेसन नम्बर 3 चाहिँ आफै गर है त. त्यसमा क्वेसन नम्बर 4 आफै गर. त्यसै गरी यसमा नम्बर दिएको छ, अघिमा माथि चाहिँ a र b दिएको छ, p र q दिएको छ. Okay, with this we come to the end of question number 7a and 7b of questions of matrix. Now let's move to question number 8. Question number 8 मा जाउँ. क्वेसन नम्बर 8 मा हामीलाई के भनेको छ भने क्वेसन नम्बर 8 को a र 8 को b मा जहिले पनि 8a र 8b 8a and 8b जहिले पनि हाम्रो कोअर्डिनेट जियोमेट्रीबाट. कोअर्डिनेट जियोमेट्रीमा सर्ट क्वेसन्सहरुमा हिन्ट दिन्छु. पोसिबल भएसम्म सबै क्वेसन्सहरु गर्दिन्छु. नभए भने चाहिँ म हिन्ट दिन्छु, विद्यार्थीहरुले आफै गर्दै जानु होला. सो क्वेसन नम्बर 8 को a मा हेरौँ सुरुमा. 8 को a को 1 मा हेरौँ त. 1 मा के भनेको छ? यो एंगल बिट्विन टु लाइन, सर्कल र पेयर अफ स्ट्रेट लाइनबाट सोध्छ है. 8 को a को क्वेसन नम्बर 1 मा हामीलाई के भनेको छ भने फाइन्ड द स्लोप अफ टु स्ट्रेट लाइन्स 3x plus 4y plus 5 equals 0 and 6x plus 8y plus 7 equals 0 and write the relation between them भनेको छ. दुईटाको बीचको स्लोप निकाल्ने फर्मुला के हुन्छ भन्दा एउटा स्ट्रेट लाइनको स्लोप निकाल्ने फर्मुला के हुन्छ? माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y हैन. सो सुरुमा पहिला के लेखा भने गिवन इक्वेशन्स आर भनेर लेखा. हियर द गिवन इक्वेशन्स आर, एउटा इक्वेशन के छ? 3x plus 4y plus 5 equals to 0. यसलाई इक्वेशन 1 लेख. यसको स्लोप कति हुन्छ भन त? स्लोप of 1 m1 is equals to minus coefficient of x by coefficient of y minus a by b, त्यो भनेको minus 3 by 4. र हामीसँग अर्को इक्वेसन के छ र त? एन्ड अर्को इक्वेसन छ 6x plus 8y plus 7 equals to 0. यसको स्लोप के हुन्छ ल भन? स्लोप m2 is equals to slope of 2 m2 is equals to 2 m2 is equals to minus a by b. यो भनेको minus 6 by 8, 2 3 जा 2 4 जा, so minus 3 by 4 भयो नि त. दुईटै बराबर आयो. since m1 is equals to m2, therefore the lines are, दुईटै बराबर भयो भने के हुन्छ? स्लोप त बराबर भयो भने the lines are parallel. therefore the lines are parallel. therefore the lines are parallel to each other. ठीक छ? I hope you understand it. यसै गरी तिमीले यदि प्रोडक्ट निकाल्दाखेरि माइनस 1 आयो भने त के हुन्छ? तिनीहरु चाहिँ एकअर्कासँग परपेन्डिकुलर हुन्छन्. क्वेशन नम्बर 1 पछि क्वेशन नम्बर 2 हेर. क्वेशन नम्बर 2 मा के भनेछ? सो दैट द लाइन्स 3x minus 2y equals to 5 and the line joining the points 2, 0 and 8, 4 are parallel to each other.
एउटा लाइन दिएको छ, एउटा चाहिँ इक्वेसन फर्ममा दिएको छ, अर्को चाहिँ तिमीलाई पोइन्टमा दिएको छ, अर्को चाहिँ केमा दिएको छ, पोइन्टमा दिएको छ। एउटा पोइन्ट चाहिँ 2,0 दिएको छ, अर्को पोइन्ट चाहिँ 8,4 दिएको छ। ठिक छ, 2,0 र 8,4 दियो भने दुईटालाई चाहिँ तिमीले प्यारल देखाउनु पर्ने छ। सो दुईटाको स्लोप निकाल्नको लागि के गर्ने, सोल्युसन हियर पहिला गिभन इक्वेसन इज भनेर लेख, गिभन इक्वेसन इज 3x - 2y = 5। यसको स्लोप निकाल, स्लोप अफ 1 is m1 = minus coefficient of x by coefficient of y minus a by b. Coefficient of x भनेको a capital A, coefficient of y भनेको capital B. So minus a भनेको 3 by minus 2, minus minus काट्यो 3 by 2 भयो। अर्को के भनेको छ भने हामीलाई दुईटा पोइन्टको बिच स्लोप निकाल्नु पर्यो हैन, फर स्लोप अफ द टु पोइन्ट्स। एउटा पोइन्टलाई चाहिँ फर स्लोप अफ लाइन जोइनिङ टु पोइन्ट्स, यो दुईटा पोइन्टलाई जोइन गरेको लाइनको स्लोप निकाल्नको लागि एउटा अघिल्लो पोइन्टलाई x1 y1 मानौ हैन, टु पोइन्ट वाला स्लोप गर्नु छ नि हामीसँग, र हामीसँग 2 0 र अर्को के दियो 8 4 दियो हैन। सो 2,0 लाई x1 y1 मानौ, let 2,0 is equals to x1 y1 and 8,4 is equals to x2, y2. Then slope यसको के हुन्छ ल भन्दा, स्लोप m2 is equals to y2 minus y1 by x2 minus x1. y2 भनेको 4 minus 0, x2 भनेको 8 minus 2, यो भनेको कति भयो त 4 divided by 6 लाई डिभाइड गर। ओके, दुईटामा किन यस्तो नेगेटिभ आएन, 3 र minus 2 भनेको 3 by 2 भयो, एउटामा चाहिँ कति भयो 2 0 4 8 4 भनेपछि 4 minus 0 8 minus 2 2 2 जा 2 3 जा 2 by 3। सो एउटा 3 by 2 एउटा 2 by 3, मेबी यसमा इरर होला, यहाँ चाहिँ सायद 3x plus 2y हुनुपर्छ होला, 3x plus 2y। क्वेसनले के भनेको थियो हामीलाई, ओके क्वेसन नम्बर 2 मा हामीलाई यसमा चाहिँ प्यारल देखाउन भनेको थियो। प्यारल देखाउनको लागि 2,0 र 8,4 भएर हुँदैन है, 2,0 मा 4 minus 0 भयो 8 minus 2, तिमीले 0 minus 4 by 2,8 त्यो पनि भएन। सो यो क्वेसन चाहिँ यो चाहिँ इरर छ है त, 3 by 2 र 2 by 3 हुँदैन। यसमा चाहिँ तिमीले के हुनु पर्थ्यो भने कि त 2x minus 3y भएको भए चाहिँ मिल्थ्यो, 2 by 3 र यसको पनि 2 by 3 हुन्थ्यो। ठिक छ, जो स्लोप निकालेर गर्ने, एउटाको चाहिँ पोइन्ट, एउटाको चाहिँ फर्मुला निकालेर गर्ने, फर्मुलाबाट गर्ने, अर्कोको चाहिँ स्लोप निकालेर पोइन्ट स्लोप, सरी दुईटा पोइन्टवाला स्लोप निकालेर गर्ने। म चाहिँ यो सब यो क्वेसन चाहिँ सरलाई इन्फर्म गरिदिउँला। क्वेसन नम्बर कति भन्दा यो क्वेसन नम्बर 2। यस तरिका बुझ्यो, क्वेसन करेक्ट छ भने तिमीले मिलिहाल्छौ, मिलाइहाल्छौ, क्वेसन गलत भयो भने त एन्सर पनि गलत भइहाल्छ। कहिलेकाहीँ त्यो टाइपिङ इररहरू हुन्छ, टाइपिङ इरर भएर होला। Okay, so let's move to the next question. Question goes like this. Question 3 हेरौँ, find the value of k if the pair of straight lines are parallel to each other. दुईटा लाइनहरु either parallel छ भने स्लोप के हुन्छ, इक्वल हुन्छ हैन। सो क्वेसन नम्बर 3 मा हेरौँ, सल्युसन गिवन इक्वेशन्स आर, गिवन इक्वेशन्स आर के छ हेरौँ त, 2x plus ky equals to 3। यसलाई इक्वेसन 1 लेखौँ, यसको स्लोप निकालिहालौँ, स्लोप m1 is equals to minus 2 by k, डाइरेक्ट लेखेँ। एन्ड अर्को इक्वेसन के छ हामीसँग हेर त, x plus 3y minus 2 equals to 0। यसको स्लोप के हुन्छ, स्लोप m2 is equals to, स्लोप m2 is equals to minus 1 by 3, दुईटाको स्लोप आयो। सो स्लोप आइसकेपछि हामीलाई क्वेसनले के भनेको छ भने, यो दुईटा लाइनहरु यदि प्यारल छ भने, सिन्स इक्वेसन 1 and 2 आर प्यारल, इक्वेसन 1 and 2 आर प्यारल, सो m1 is equals to m2। दुईटा लाइनहरु प्यारल छ भने m1 equals to m2 हुन्छ। m1 भनेको minus 2 by k, m2 भनेको minus 1 by 3, माइनस र माइनस काटियो, क्रस मल्टिप्लाई गर, 2 3 just 6 भयो, equals to k, therefore k is equals to 6। I hope you understand it up to here, question number 3। question number 3 पछि question number 4 मा जाउँ। 4 मा पनि त्यसै गर्ने, म हिन्ट दिन्छु 4 मा हेर।
यो दुईटा पोइन्टबाट यसको स्लोप निकाल यसलाई m1 मानौ y2 - y1 / x2 - x1 गरेर यसको स्लोप निकाल त्यसै यो लाइनको स्लोप चाहिँ कोएफिसिएन्ट अफ x y कोएफिसिएन्ट याद गर्ने फेरि यहाँ x पछाडि दिएको छ नि सो -3/2 हुन्छ यसको स्लोप हैन अघि पनि त्यस्तो थियो र त्यहाँ थिएन ओके सो दुईटाको स्लोप इक्वल गर प्यारल भइसकेपछि इक्वल भइसकेपछि कम्पेयर गर फेरि क्रस मल्टिप्लाई गर अनि यु विल गेट द भ्यालु अफ p लेट्स मुभ टु क्वेसन नम्बर 5 क्वेसन नम्बर 5 मा के भनेको छ लेट्स सी क्वेसन नम्बर 5 5 मा हामीलाई के भनेको छ भने द टु स्ट्रेट लाइन px + qy + r = 0 and lx + my + n = 0 are perpendicular to each other then so that pl + qm = 0 यस्तो कन्डिसन पनि दिन सक्छ जस्तो यो इक्वेसन दिएको छ हेर त हामीसँग सोलुसन गिवन इक्वेसन्स आर सोलुसन गिवन इक्वेसन्स आर रातो देवताले देखिदिने के हो एउटा इक्वेसन के छ px + qy + r = 0 छ यसको स्लोप के हुन्छ भन्दा यसलाई 1 मान्यो भने यसको स्लोप m1 = -p/q अर्को इक्वेसन के छ हामीसँग हेर त अर्को एन्ड lx + my + n = 0 यसको स्लोप m2 = कति स्लोप m2 = -l/m सो हामीलाई यहाँ परपेन्डिकुलर भनेको छ सिन्स द लाइन्स आर परपेन्डिकुलर सिन्स इक्वेसन 1 एन्ड 2 आर परपेन्डिकुलर दुईटा लाइनहरु यदि परपेन्डिकुलर छ भने सिन्स द लाइन्स आर परपेन्डिकुलर सो m1 into m2 equals to -1 the value of m1 is -p/q the value of m2 is -l/m equals to minus minus के भयो प्लस भयो so minus minus प्लस भयो भने it will be यसमा पनि इरर रहेछ so p into l भनेको pl so यतापट्टि -1 ठीक छ इक्वेसन ठीक छ है इरर रहेछ q into m भनेको qm is equals to -1 so or pl is equals to minus qm भयो qm यता के हुन्छ हेर त pl plus qm is equals to 0 pl plus qm is equals to 0 ठीक छ so solution is pl plus qm is equals to 0 I hope you understand this question number 6 मा जाऊ okay let's see question number 6 question number 6 मा के छ हेर त for what value of p the lines px plus 7y equals to 1 and 7x minus 5y equals to 6 are perpendicular to each other भनेछ perpendicular हुन्छ भने अथवा perpendicular हुनको लागि p को भ्यालु कति हुनुपर्छ भनेछ हैन perpendicular कन्डिसन के हो a plus b equals to sorry m1 into m2 equals to -1 हो 6 नम्बरमा पहिला गिवन इक्वेसन्स आर लेखौं गिवन इक्वेसन्स आर एउटा इक्वेसन के छ px plus 7y equals to 1 यसको स्लोप के हुन्छ भने त स्लोप अफ 1 कति हुन्छ स्लोप अफ 1 m1 is equals to minus coefficient of x by coefficient of y minus p/7 र अर्को इक्वेसन के छ हामीसँग 7x minus 5y equals to 6 यसको स्लोप के हुन्छ भने स्लोप अफ 2 m2 equals to कति हुन्छ -7 by -5 this is equals to 7/5 हैन so for the lines to be perpendicular if the lines are perpendicular नको लागि कति भ्यालु हुनुपर्छ भनेको छ so if the lines are perpendicular यदि लाइनहरु perpendicular भयो भने then m1 into m2 equals to -1 m1 into m2 equals to -1 m1 को भ्यालु कति हेर त m1 को भ्यालु -p/7 m2 को भ्यालु कति 7/5 equals to -1 7 र 7 काटियो so कति हुन्छ हेर त -p/5 equals to -1 क्रस मल्टिप्लाई गरेर -p equals to -5 or -p equals to -5 माइनस काटियो p equals कति भयो 5 भयो ठीक छ परपेन्डिकुलर छ भने दुईटाको स्लोपको प्रोडक्ट कति भयो -1 भयो I hope you understand it just a minute okay
So the next question goes like this. अब यहाँ एंगल निकाल्ने एकदम इम्पोर्टेन्ट क्वेसन कहिलेकाहीँ एंगल निकाल्ने पनि सक्छ जहिले यस्तै क्वेसन्स प्र्याक्टिस गऱ्यो भने प्यारल पर्पेन्डिकुलर सो धेरै जसो प्यारल पर्पेन्डिकुलर बेस गरेर सक्छ कहिलेकाहीँ एंगल निकाल्ने सक्छ र यसमा के दिएको छ भने एंगल निकाला भनेको छ भनेपछि गिभन इक्वेसन्स के छ र त गिभन इक्वेसन्स आर एउटा इक्वेसन के छ र त 4x minus y plus 7 equals to 0 यसलाई इक्वेसन 1 एन्ड अर्को इक्वेसन के छ 3x minus 5y equals to 1 यसको स्लोप के हुन्छ यसरी माथि लेखौँ स्लोप अफ 1 कति हुन्छ ल भन त स्लोप अफ 1 m1 is equals to minus a by b minus a भनेको minus 4 by minus 1 त्यो भनेको कति भयो 4 similarly slope of 2 m2 is equals to minus a by b त्यो भनेको minus 3 by minus 5 त्यो भनेको 3 by 5 so एंगल निकाल्नको लागि इफ थीटा बी द एंगल बिट्विन लाइन्स दुईटाको बीचको स्लोप एंगल निकाल्नको लागि हामीले एंगललाई मानौ थीटा इफ थीटा बी द एंगल बिट्विन द लाइन्स if theta be the angle between the lines then formula के हुन्छ then tan theta is equals to plus minus m1 minus m2 divided by 1 plus m1 into m2 ठीक छ or tan theta is equals to plus minus m1 भनेको चाहिँ हामीसँग हेरौँ 4 m2 भनेको चाहिँ हेरौँ 3 by 5 whole upon 1 plus m1 को भेल्यु कति छ m1 को भेल्यु छ 4 m2 को भेल्यु कति छ 3 by 5 ठीक छ सो यसलाई फर्दर सिम्प्लिफाई गर कति हुन्छ र त or tan theta is equals to plus minus 4 5 is 20 minus 3 by 5 whole upon 5 plus 12 by 5 5 र 5 काटियो or tan theta is equals to plus minus 17 by 17 17 17 काटियो tan theta is equals to plus minus 1 so एउटा पोजिटिभ भेल्यु ल्याऊ यसमा एंगल मात्र भनेको छ एक्युट एंगल भनेको छैन अप्टिक्स एंगल भनेको छैन के भनेको छ एक्युट एंगल भनेको छ एक्युट एंगल निकाल्नको लागि के भने फर एक्युट एंगलको लागि पोजिटिभ भेल्यु ल्याऊ जहिले पनि ओभरअलमा पोजिटिभ है त्यहाँ फेरि तिमीले सिम्प्लिफाई गर्दै जाँदा नेगेटिभ आउनु भएन tan theta is equals to plus 1 so मैले भन्न खोजेको के भने प्लस माइनस या माइनस 1 छ भने पनि तिमीले यसलाई मतलब नगर के जेसुकै होस् मतलब नगर tan theta is equals to 1 मात्र लियो त्यो भन्न खोजे है एक्युट एंगल लागि अप्टिक्स लागि नेगेटिभ क्युट मान्छेले पोजिटिभ सोच्नु पर्यो भनेर सम्झन tan theta is equals to 1 भन्यो भने tan 45 डिग्रीमा हुन्छ यो थीटा भनेको डिग्री भयो 45 डिग्री so the acute angle between the lines is 45 degree so we just solved question number 7 दुईटाको बीचको एंगल निकाल्ने सोध्यो भने चाहिँ अलि लेन्दी चाहिँ हुन्छ है so let's move to the next question okay and your question goes like this question number 7 पनि भर्खरै भयो अब जाउँ पेयर अफ स्ट्रेट लाइनमा पेयर अफ स्ट्रेट लाइनमा एकदम सिम्पल छ सजिलो छ टपिक यसमा के रिप्रेजेन्टेटिभ क्वेसनहरु छ त्यसलाई मात्र डिल गर्छु अहिले सो क्वेसन नम्बर 1 मा यसमा के भनेको छ भने फाइन्ड द सिंगल इक्वेसन अफ द पेयर अफ स्ट्रेट लाइन्स रिप्रेजेन्टेड बाइ 3x + 2y = 0 एन्ड 2x - 3y = 0 दुईटा सेपरेट इक्वेसन दिएर सिंगल इक्वेसन निकाल्न जहिले पनि के गर्ने भने दुईटा इक्वेसनलाई मल्टिप्लाई गर्दिने रिमेम्बर मल्टिप्लाई गर्दा जहिले पनि राइटमा 0 लेफ्टमा सबै भ्यालु सोलुसन गिवन इक्वेसन्स आर के छ हेर त एउटा इक्वेसन के छ 3x + 2y = 0 यसलाई 1 लेख र अर्को इक्वेसन के छ 2x - 3y = 0 यसलाई इक्वेसन 2 लेख ठीक छ सो सिंगल इक्वेसन निकाल्न के गर्ने भन्दा मल्टिप्लाइङ इक्वेसन 1 and 2 मल्टिप्लाइङ 1 and 2 मल्टिप्लाइङ इक्वेसन्स 1 and 2 दुईटा मल्टिप्लाई गर्यौ भने 3x + 2y 2x - 3y = 0 सो फर्दर यसलाई के गर्न सकिन्छ पहिला तिमीले 3x ले मात्र मल्टिप्लाई गरेर पार्ट बाइ पार्ट मल्टिप्लाई गरे पनि भयो यसो गर्छु त पहिला 3x ले मल्टिप्लाई गर्छु 2x - 3y +
y ले मल्टिप्लाई गरौँ 3x minus 3y equals to 0. So 3 to the 6 x square minus 9xy plus 2 to the 4 xy minus 3 to the 6 y square equals to 0. 6x square minus 5xy minus 6y square equals to 0. Therefore, the required equation is what? Either 6x square minus 5xy minus 6y square equals to 0. This is the required equation. Okay. So let's move to the next question. Question number 1 भइहाल्यो. Question number 1 भइहाल्यो. Question number 2. अब यहाँ हेर है अघिकोमा सिंगल इक्वेसन निकाल्न भनेको थियो, दुईटा सेपरेट दिएको थियो, अब सिंगल निकाल्न भनेको थियो. अब चाहिँ के गर्ने? सेपरेट इक्वेसन दिएको निकाल्न भनेको छ. एउटै इक्वेसन दिएको छ, त्यसबाट सेपरेट इक्वेसन निकाल्न भनेको छ. यससँग सेपरेट इक्वेसन निकाल्न भन्यो भने हामीले के गर्ने? फ्याक्टराइज गर्ने. सेपरेट इक्वेसन निकाल्न चाहिँ के गर्ने? फ्याक्टराइज गर्ने. पहिला सोलुसन गिवन इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन इज straight line is यसरी हुन्छ. गिवन इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन इज गिवन इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन के छ x स्क्वायर प्लस 7xy प्लस 6y स्क्वायर इक्वल्स टु 0. अब यो इक्वेसनलाई चाहिँ हामीले के गर्नु छ? फ्याक्टराइज गर्नु छ. x स्क्वायर प्लस 6 प्लस 1xy प्लस 6y स्क्वायर इक्वल्स टु 0 और x स्क्वायर प्लस 6xy plus xy plus 6y square equals to 0 और x कमन लिऊ x plus 6y plus y कमन x plus 6y equals to 0. दुईटैबाट कमन के आउँछ र त x plus 6y x plus y equals to 0. So फ्याक्टराइज गर्ने. सेपरेट इक्वेसन निकाल्न भने जहिले के गर्ने? फ्याक्टराइज गर्ने. नर्मल क्वेसनमा मात्र सजिलो छ. ट्रिगोनोमेट्रिक रेशियो क्वेसन भएको क्वेसनहरु पनि हुन्छ, त्यसलाई नै फोकस गर्नु. म चाहिँ त्यो पछि क्युडी सेसन्सहरुमा डिस्कस गरौँला अथवा यसको च्याप्टर वाइज डिस्कसन गर्दै गरौँला. अहिले पोसिबल भएसम्म यो पेयर अफ स्ट्रेटलाइनको टोटल च्याप्टर रिभिजन गरिदिउँला. आइदर x plus 6y equals to 0 or x plus y equals to 0. So these are the required equations. Therefore, the separate equations of the lines are, or the single equation of the lines are, the separate equations of the straight lines are एउटा चाहिँ x plus 6y equals to 0 and x plus y equals to 0. I hope you understand it. Let's move to the next question. Question number 3. Question number 3 मा हेर दुईटा लाइन्सहरु कोइन्सिडेन्ट छ भनेर देखाउ भनेको छ. कोइन्सिडेन्ट कन्डिसनले अघि मैले डिस्कस गरिसकेको छु. h स्क्वायर इक्वल्स टु ab है. परपेन्डिकुलर कन्डिसन के a plus b equals to 0. So question number तिम्रो 3 मा के भन्छ भने so that the pair of straight lines represented by 4x square plus 12xy plus 9y square 0 are coincident भनेको छ. Solution given equations are. Solution given equation is given equation of pair of straight lines. So given equation is हामीसँग के छ त? Given equation is 4x square plus 12xy 4x square plus 12xy plus 9y square equals to 0. एकदम धेरै भ्यालु सोधेको छ, यो रिपिटेडली सोधेको छ यस्तो क्वेशन. सो यसमा हामीलाई के देखाउनु हुन्छ? कोइन्सिडेन्ट. यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरु कोइन्सिडेन्ट हुन्छ भनेर देखाउ भनेको छ. कोइन्सिडेन्ट कन्डिसन मैले भर्खरै सोधेको छु. त्यसको लागि के गर्ने? पहिला कम्पेयरिङ गर्ने. कम्पेयरिङ इक्वेसन 1 विथ होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्री, त्यो भनेको ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 सँग कम्पेयर गरे भने a भनेको कति हुन्छ र त? a भनेको हुन्छ 4, h भनेको हुन्छ 12, त्यो भनेको h is equals to 6, b भनेको हुन्छ 9. देन अथवा नाउ पहिला के निकालौं? h हाम्रो कोइन्सिडेन्ट देखाउनु छ. सो h स्क्वायर पनि निकाला. h स्क्वायर भनेको 6 स्क्वायर भनेको 36 अनि ab पनि निकाल. ab भनेको 4 into 9 4 9 जो 36 दुईटै बराबर आएको हैन. सिन्स h square equals to ab, therefore the lines are coincident. दुईटा लाइनहरु के भयो? कोइन्सिडेन्ट भयो. ठीक छ? Okay, I hope you understand it. Question number 4. Question number 5 मा जाऊ. The pair of straight lines represented by k plus 1 x square minus 3xy minus 5y square equals 0 are perpendicular to each other. Then find the value of k. Perpendicular, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106 107 108 109 110 111 112 113 114 115 116 117 118 119 120 121 122 123 124 125 126 127 128 129 130 131 132 133 134 135 136 137 138 139 140 141 142 143 144 145 146 147 1
एङ्गल प्यारलमा जहिले पनि के गर्ने कम्पेयर गर्ने मैले भनेको छु पापमा जहिले पनि के गर्ने कम्पेयर गर्ने केसँग ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स 0 सँग कम्पेयर गर्ने ए एच र के को भ्यालु निकाल्ने प्यारल छ भने h स्क्वायर इक्वल्स टु ab परपेन्डिकुलर छ भने a प्लस b इक्वल्स टु 0 ठीक छ सो क्वेसन नम्बर 5 मा हामीलाई के भन्यो भने यसले if the pair of straight lines represented by k plus 1 x square minus 3xy minus 5y square 0 are perpendicular भनेको छ solution given pair of straight lines given equation is के छ र त given equation is k plus 1 x square minus 3xy minus 5y square equals to 0 यसलाई हामीले केसँग कम्पेयर गर्ने इक्वल्स टु 0 छ यसलाई हामीले केसँग कम्पेयर गर्ने ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 कम्पेयर गर्ने है जहिले पनि याद गर परपेन्डिकुलर प्यारलल एंगलमा के गर्ने कम्पेयरिङ गर्ने सो कम्पेयरिङ इक्वेसन 1 विथ ax square plus 2hxy plus by square equals to 0 we get a equals to k plus 1 2h is equals to minus 3 h is equals to minus 3 by 2 र b is equals to minus 5 now since हामीसँग के भनेको छ क्वेसनमा त यो दुईटा लाइनहरु के भनेको छ हामीलाई परपेन्डिकुलर भनेको छ यदि दुईटा लाइनहरु परपेन्डिकुलर हुन्छ भने since the lines are perpendicular perpendicular भयो भने a plus b equals to 0 a भनेको हामीसँग कति हुन्छ त k plus 1 र b भनेको कति हुन्छ minus 5 बराबर 0 k minus 4 equals to 0 therefore k equals to 4 के कति भयो 4 भयो क्वेसन नम्बर 6 बुझिहाल्यो होला सरी क्वेसन नम्बर 5 बुझिहाल्यो अब क्वेसन नम्बर 6 मा जाउँ फाइन्ड द एक्युट एंगल एउटा एक्युट एंगल बनाएको छ एउटा अब्ट्युस एंगल बनाएको छ म यो रुट वाला गरिदिन्छु रुट वाला अलि अप्ठ्यारो होला गर्नलाई त्यसैले म एउटैबाट एक्युट पनि निकाल्दिन्छु र अब्ट्युस पनि निकाल्न सिकाउँछु ल so the question goes like this I hope my audio is being displayed there hello yeah yes so question number 7 मा हेरौँ हामीलाई के दिएको छ भने 6 नम्बर गरिन question number 7 गरिदिदैछु 7 मा question number 6 गर्ने इन्ट गर्ने छ है find the obtuse angle between the lines भनेपछि solution given equation is के छ हेरौँ given equation of pair of straight line is root under 3x square plus 4xy plus root under 3y square equals 0 लेख्ने यो इक्वेसन हामीले के भने comparing equation 1 with केसँग कम्पेयर गर्ने ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 सँग ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 सँग कम्पेयर गर्ने we get a भनेको कति हेर त रुट 3 a भनेको रुट अन्डर 3 2h भनेको 4 h भनेको 2 b भनेको रुट अन्डर 3 ठीक छ देन tan theta equals to के हुन्छ फर्मुला if theta be the angle between the lines then tan theta equals to plus minus 2 root under h square minus ab upon a plus b or tan theta is equals to plus minus 2 root under h भनेको चाहिँ हामीसँग 2 छ so t square minus root under 3 into root under 3 is 3 and a plus b is root under 3 by root 3 tan theta equals to plus minus 2 root under 4 minus 3 भनेको 1 2 into 1 divided by 2 root 3 so 2 र 2 काटियो so what we get here is tan theta equals to plus minus 1 by root 3 tan theta equals to plus minus 1 by root 3 so acute angle like गर्ने for acute angle take tan theta equals to positive value tan theta को value कुन positive 1 by root 3 theta equals to degree हुन्छ 30 degree tan 30 theta बराबर 30 तिमीसँग दुईटा अप्सन हुन्छ एउटा भनेको चाहिँ 180 minus 30 भनेर तिमीले अब्ट्युस एंगल गर्न सक्छौ हैन यदि एक्युट एंगल हुन्छ त्यसबाट 180 बाट घटायो भने त्यो अब्ट्युस एंगल आइहाल्यो अथवा अर्को तरिका गर्ने के हो भने tan theta equals to minus 1 by root 3 छ हैन tan theta भनेको चाहिँ minus 1 by root 3 भनेको tan 180 minus theta अथवा 180 minus 30 भनेको tan 150 डिग्री theta is equals to 150 डिग्री ठीक छ यसरी गर्दा पनि भयो यो अब्ट्युस एंगल आयो र एक्युट एंगल पनि आयो क्वेशन नम्बर एउटामा चाहिँ एक्युट एंगल सोधेको छ अर्कोमा अब्ट्युस एंगल सोधेको छ मैले डाइरेक्ट दिए ठीक छ
ओके दुईटैलाई मैले एउटामा कभर गर्न ट्राई गरेँ त मिनट Okay, let's move to the next one. Question number, question number 7 भइहाल्यो अब question number अब सर्कलमा छ है त सर्कलमा सबैलाई थाहा भएकै छ सेन्टरको एचकोमा के र रेडियस आर छ भने एक्स माइनस एच होल स्क्वायर प्लस वाइ माइनस के होल स्क्वायर इक्वल्स टु आर स्क्वायर यस्ता यस्ता कुराहरू जान होइन सेन्टर 0 0 भयो भने के हुन्छ एक्स प्लस वाइ स्क्वायर इक्वल्स टु आर स्क्वायर डायमिटर फर्ममा के हुन्छ एक्स माइनस एक्स वान एक्स माइनस एक्स टू सरी एक्स माइनस एक्स वान एक्स माइनस एक्स टू प्लस वाइ माइनस वाइ माइनस वाइ टू इक्वल्स टु 0 ठिक छ सो क्वेसन नम्बर 1 सर्कलको क्वेसन नम्बर 1 मा के भनेको छ त फाइन्ड द इक्वेसन अफ सर्कल विथ सेन्टर 0,3 एन्ड रेडियस 4 युनिट भनेको छ मैले यसको सर्कलको सबै सर्ट क्वेसन्सहरू लगभग मैले सर्कलको भिडियोमा पनि एक्सप्लेन गरेको छु त्यो पनि हेर्न ट्राई गर्नु है त यसमा के दिएको छ सेन्टर एच कमा के सेन्टर एच कमा के भनेको 0,3 छ ठिक छ सेन्टर एच कमा 0,3 भयो भने र रेडियस आर इक्वल्स टु कति छ हेर त रेडियस आर इज इक्वल्स टु 4 युनिट्स छ सेन्टर एच कमा के र रेडियस आर भयो भने नाउ इक्वेसन अफ सर्कल इज नाउ इक्वेसन अफ सर्कल इज के हुन्छ भने त x minus h को होल स्क्वायर प्लस y माइनस के को होल स्क्वायर इक्वल्स टु आर स्क्वायर भेल्यु राख सिम्प्लिफाई गर x माइनस h भनेको 0 को स्क्वायर प्लस y माइनस के भनेको 3 को स्क्वायर इज इक्वल्स टु r भनेको 4 को स्क्वायर सिम्प्लिफाई गर ल सिम्प्लिफाई गर आफै निकाल है त x माइनस 0 भनेको x को स्क्वायर y स्क्वायर माइनस 2ab a माइनस b को स्क्वायर खोलेको यो प्लस 3 स्क्वायर इज इक्वल्स टु 16 or x square plus y square minus 6y plus 9 minus 16 equals to 0. It will be x square plus y square minus 6y minus 7 equals to 0. जहिले पनि के हुनुपर्छ नि सर्कलको इक्वेसनमा x र y स्क्वायरको अगाडि नम्बर चाहिँ सेम हुनुपर्छ नर्मली x र y स्क्वायरको अगाडि नम्बर 1 नै आउँछ 1 आएन भने पनि तिमीले चाहिँ के सम्झिने त्यहाँ चाहिँ भ्यालु चाहिँ डिफरेन्ट हुनु हुँदैन भ्यालु चाहिँ एउटै हुनुपर्छ ठिक छ सो आई होप यु अन्डरस्ट्यान्ड इट यहाँसम्म नेक्स्टमा जाउँ क्वेसन नम्बर 2 मा सर्कलको क्वेसन नम्बर 2 लेट्स सी ओके सो क्वेसन नम्बर 2 मा के छ हेरौँ त सर्कलको क्वेसन नम्बर 2 फाइन्ड द इक्वेसन अफ सर्कल विथ सेन्टर -6,5 एन्ड टेन्जेन्ट टु एक्स एक्सिस सर्कलको टेन्जेन्ट टु एक्स एक्सिस भन्यो भने एक्स एक्सिसमा सर्कलले टच मात्र गरेर गयो भने ओके ठिक छ सर्कल एक्स एक्सिसले टच गर्छ भने अनि -6,5 भनेको कुन क्वाड्रेन्ट छ -6,5 भनेको सेकेन्ड क्वाड्रेन्ट छ हैन त सो एक्स एक्सिसले टच गर्यो भने आर इक्वल्स टु के मैले पनि भनिसकेको छु रेडियस आएछ रेडियस आर इक्वल्स टु के रेडियस आरको भ्यालु कति भयो 5 युनिट्स भयो मैले अघिल्लो सर्ट क्वेसन्स पनि डिस्कस गरेको छु सो रेडियस पनि आयो सेन्टर पनि आइसकेपछि सर्कलको इक्वेसन निकाल्न कसै पनि हामीलाई रोक्न सक्दैन सेन्टर आयो रेडियस आयो इक्वेसन आयो 3 टचिङ बोथ पोजिटिभ एक्स एक्सिस भने रेडियस 3 छ हेर त म सबै हिँड दिन्छु अब यसपछिकोमा किनभने मेरो भिडियो छुट्टै छ सेपरेटको रेडियस आर इज इक्वल्स टु 3 युनिट्स छ सर्कल दुवै एक्स एक्सिस पोजिटिभ एक्स एक्सिस टच गर्छ भने एच इज इक्वल्स टु अथवा आर इज इक्वल्स टु एच इज इक्वल्स टु के इक्वल्स टु 3 आर पनि छ एच पनि छ के पनि छ सरी आर पनि आयो सेन्टर पनि आयो भने त इक्वेसन निकाल्न सकिहाल्छ हैन सो क्वेसन नम्बर 4 मा जाउँ अब क्वेसन नम्बर 4 फाइन्ड द इक्वेसन अफ सर्कल हुज इन्ड्स अफ द डायमिटर आर 2,3 एन्ड -1,4 भनेको छ सर्कलको डायमिटरको दुईटा इन्ड पोइन्ट दियो एउटालाई x1 y1 मानौँ अर्कोलाई x2 y2 मानौँ अनि इक्वेसन आइहाल्यो हैन सल्युसन क्वेसन नम्बर 4 मा हेरौँ लेट एउटा पोइन्ट डायमिटरको एउटा इन्ड पोइन्टलाई x1 y1 मानौँ लेट 2,3 इज इक्वल्स टु x1, y1 र अर्को चाहिँ अर्को के छ हामीसँग -1,4 -1,4 इक्वल्स टु x2, y2 -1,4 equals to x2, y2. Now equation of circle is now by using diameter form of equation of circle given formula x minus x1 x minus x2 plus y minus y1 y minus y2 equals to replace गर अनि गर है त x र y को रिप्लेस गर अनि गर क्वेसन नम्बर 5 मा फाइन्ड द इक्वेसन अफ सर्कल विथ सेन्टर दिएको छ पासिङ थ्रु द पोइन्ट -2,0
यो सर्कलको तिमीलाई सेन्टर र पासिङ पोइन्ट दियो भने तिमीलाई इन्डाइरेक्टली त्यसले चाहिँ रेडियस दिन खोजे हो ठिक छ सर्कलको तिमीलाई सेन्टर र त्यसको पासिङ पोइन्ट दियो भने इन्डाइरेक्टली तिमीलाई के दिन खोजेको त्यसको रेडियस दिन खोजेको सो सेन्टर कति दिएको छ र त 2, सेन्टर दिएको छ 2,3 र पासिङ पोइन्ट कति दिएको छ -2,0 यतिको बिच डिस्टेन्स फर्मुला यसलाई x1 y1 माना यसलाई x2 y2 माना डिस्टेन्स फर्मुला रेडियस आइहाल्यो ठिक छ रेडियस आएपछि त अब इक्वेसन आइहाल्यो सर्कलको सेन्टर र रेडियस आयो भने दुनियाँमा कुनै पनि माइकलले हामीलाई सर्कलको इक्वेसन निकाल्नमा रोक्न सक्दैन क्वेसन नम्बर 6 मा जाउँ फाइन्ड द कोअर्डिनेट्स अफ सेन्टर अफ सर्कल having इक्वेसन अफ 2 डायमिटर्स यो एकदम इम्पोर्टेन्ट क्वेसन हो यो राम्रो छ अलिकति ट्विस्ट गरेको छ यसमा सर्कलको दुईटा डायमिटरको इक्वेसन दियो एउटा x + y = 5 र अर्को चाहिँ 2x - y = 1 एउटा x + y = 5 र अर्को चाहिँ 2x - y = 1 सर्कलको दुईटा डायमिटरको इक्वेसन दियो भने फाइन्ड द कोअर्डिनेट सरी सेन्टरको सेन्टर मात्र निकाल्न भनेको छ कोअर्डिनेट्स अफ सेन्टर निकाल्न भनेको छ इक्वेसन निकाल्न भनेको छैन डायमिटरको इक्वेसन सल्भ गर्यो भने जहिले पनि के आउँछ x र y को भ्यालु आउँछ नि जुन त्यो भ्यालु भनेको के हुन्छ सेन्टर अफ सर्कल हुन्छ किनभने सर्कलको डायमिटर जहिले पनि केमा इन्टरसेक्ट गर्छ भन्दा सेन्टरमा इन्टरसेक्ट गर्छ सल्युसन हियर द गिवन इक्वेसन अफ सर्कल आर द गिवन इक्वेसन अफ डायमिटर हियर गिवन इक्वेसन अफ डायमिटर आर सर्कलको इक्वेसन दिएर हामीलाई सेन्टर निकाल्ने र रेडियस निकाल्ने क्वेसन चाहिँ सोधिन्छ यहाँ त्यस्तो पनि प्र्याक्टिस गर्नु r x + y = 5 र अर्को चाहिँ 2x - y = 1 दुईटा सल्भ गर है त दुईटा इक्वेसन सल्भ गर जुन x र y को भ्यालु आउँछ त्यो भनेकै सेन्टर र रेडियस सरी सेन्टर चाहिँ हुन्छ x, y भनेको के हुन्छ सेन्टर हुन्छ ठीक छ ल नाउ लेट्स मुभ टु क्वेसन नम्बर 9a ट्रिग्नोमेट्रिक क्वेसन पनि आजै गर्दिउँ होला म सबै ग्रुप बी को क्वेसन्सहरु आजै गरेर मात्र सुत्नु पर्ला जस्तो लाग्यो है त लेट्स मुभ टु क्वेसन नम्बर 9a सो अहिले रातिको 1 बजिसकेको छ अब 6 मिनेट जति छ भनौँ न क्वेसन गोज लाइक दिस क्वेसन नम्बर 1 9 को एमा क्वेसन नम्बर 1 मैले यो राति यसरी डिस्कस सल्भ गरिदिनुको कारण चाहिँ भोलि विद्यार्थीहरूले स्कुलबाट के अरे एक्जाम दिएर आइसकेपछि पिएचको एक्जाम दिएर आइसकेपछि यो अप्सनल म्याथको यो क्वेसन्सहरु चाहिँ उलाई रिभिजन गर्न सजिलो होस् भनेर मैले रातिसम्म बसेर सल्भ गरिरहेको छु अब यसमा हेरौँ क्वेसन नम्बर 9 एबीसी मा जहिले पनि ट्रिग्नोमेट्री सोध्ने हो ट्रिग्नोमेट्री भनेको मल्टिपल सब मल्टिपल एंगल ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेशियोज कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटीज र अर्को भनेको तिम्रो सोलुसन अफ ट्रिग्नोमेट्रिक इक्वेसन यहाँ मध्येबाट क्वेसन सोध्छ नर्मली सो क्वेसन नम्बर 1 मा हेर हामीलाई के दिएको छ भने sin a दिएको छ र sin a = 3/5 दिएको छ र तिमीले निकाल्नु पर्ने छ cos 2a सो sin a = 3/5 छ भने cos 2a को फर्मुला के हुन्छ cos 2a को फर्मुला हुन्छ 1 - 2 sin square a जे दिएको छ त्यसको बेसिसमा फर्मुलामा चेन्ज गर्ने sin a भनेको 3/5 दिएको छ भने cos 2a भनेको 1 - 2 sin square a 2 sin square a भनेको के 3/5 को स्क्वायर सो इट इज 1 - 2 * 3 को स्क्वायर भनेको 9 5 को स्क्वायर भनेको 25 अब यसलाई एलसिएम लिँदा 25 - 18/25 ठीक छ दिस इज इक्वल्स टु 7/25 फर्मुला लगाइदियो आइहाल्यो ठीक छ अरुमा हिन्ट दिउँ होला tan a दिएको छ sin 2a निकाल्न भनेको छ कुन फर्मुला लाउने sin 2a = 2 tan a/1 + tan square रिमेम्बर यसमा चाहिँ प्लस tan 2a मा चाहिँ माइनस यसमा चाहिँ tan 2a मा माइनस यसमा चाहिँ प्लस let's move to the next question the question goes like this if cos a/2 = 4/5 find the value of sin a एकदम राम्रो क्वेसन cos a/2 दिएर sin a निकाल्न भनेको छ नम्बर 3 सरी सरी सो cos a/2 तिमीलाई दिएको छ cos a/2 तिमीलाई के दिएको छ 4/5 निकाल्नु भनेको छ sin a sin a = what भनेको छ तिमीले यसलाई चाहिँ सब मल्टिपल एंगल क्वेसनहरुलाई चाहिँ मल्टिपल एंगलसँग लिंक गर के रफमा तिमीले के गर भने यसलाई चाहिँ मल्टिपल एंगल जस्तो हो भनेर बुझ न यहाँ a/2 छ भने 2 ले मल्टिप्लाई गर्दा के हुन्छ cos a हुन्छ यताबाट त्यो 4/5 आएर एंगललाई 2 ले मल्टिप्लाई गरेर यो पनि एंगल के हुन्छ sin 2a यो एकदम कस्तो क्वेसन भयो भने if cos a = 4/5
find the value of sin 2a. So के गर्ने भने हामीसँग sin 2a को त हामीसँग फर्मुला त मेन इम्पोर्टेन्ट फर्मुला त sin र cos मा भएको त यही फर्मुला मात्रै छ 2 sin a cos a. sin 2a भनेको त 2 sin a cos a छ. 2 sin a cos a छ भने हामीसँग cos a त अलरेडी छ. सो पहिला के गर्नु पर्यो sin a निकाल्नु पर्यो. त्यसैगरी यसमा cos a/2 छ भने पहिला के निकाल्नु पर्यो sin a/2 निकाल्नु पर्यो. त्यसका लागि चाहिँ हामीसँग फर्मुला छ क्लास 8 देखि पढ्दै आइरहेको फर्मुला जुन स्क्वायर एडिसन छ त्यहाँबाट युज गर्ने. नाउ पहिला के निकालौँ sin a/2 निकालौँ. sin a/2 भनेको रुट अन्डर 1 minus cos square a/2 इक्वल्स टु 1 minus cos square a/2 भनेको 4/5 को होल स्क्वायर स्क्वायर रुट अफ 1 minus 16/25 सिम्प्लिफाई गर यो भनेको 3/5 हुन्छ. आफै गर है त सिम्प्लिफाई. सो sin a/2 पनि आयो. सो नाउ निकाल्नु पर्ने के थियो र देयरफोर sin a इज इक्वल्स टु sin a भनेकै sin 2 into a/2 हो. sin 2 into a/2 भनेको अथवा sin 2 थीटा. sin 2 थीटा भनेको 2 sin थीटा cos थीटा. 2 sin थीटा cos थीटा. 2 sin थीटा भनेको हामीसँग छ र त sin a/2 भनेको त्यो आयो भर्खरै 3/5. 2 sin a/2 भनेको 3/5. cos a/2 भनेको हामीसँग कति आयो cos a/2 भनेको 4/5. 4/5. 3 is 6, 6 4 is 24, 24 divided by 25. ठीक छ. I hope you understand it. This is equals to 24/25. Let's move to the next question. And the question goes like this. Question number 4. Question number 4 मा हेरौँ. Question number 4 लाई चाहिँ म दुईटा तरिकाबाट गरिदिन्छु. त्यसमा 4 नम्बरमा हामीलाई के भनेको छ भने if cos a/3 is equals to 1/2. Solution. Here हामीलाई के दिएको छ त cos a/3 भनेको 1/2 दिएको छ है. यो सिम्पल तरिकाबाट गरिदिन्छु पहिला. cos a/3 1/2 भयो भने 1/2 भने त स्ट्यान्डर्ड भ्यालु हो. डाइरेक्ट गर्दै स्ट्यान्डर्ड भ्यालु भने त cos 60 डिग्रीमा यो हुन्छ हैन. अब यसको कम्पेयर एंगल गर्दा अथवा cos cos काटियो a/3 इक्वल्स टु कति भयो 60 डिग्री भयो. a इक्वल्स टु 180 डिग्री. a को भ्यालु 180 डिग्री भयो भने तिमीले निकाल्नु पर्ने के भनेको छ क्वेशन हेर्दा फर्दर फाइन्ड द भ्यालु अफ cos a भनेको छ. स्ट्यान्डर्ड एंगल भएको भएर मात्र यस्तो गरे त स्ट्यान्डर्ड भ्यालु भएको भएर मात्र गरे. सो नाउ cos a इज इक्वल्स टु cos 180 डिग्री. cos 180 डिग्री भनेको त -1 हुन्छ त. इज दैट करेक्ट आन्सर? लेट मी चेक है. 0 छ त करेक्ट आन्सर किन. सो लेट मी चेक इट. cos a/3 भनेको 1/2 त्यो भनेको cos 60 मा हुन्छ. sin 30 मा cos 60 मा 1/2. cos 180 भनेको त -1 हुनु पर्यो. सो एन्सर चाहिँ यो -1 होला है मेरो विचारमा. यसको यो जुन एन्सर छ यो चाहिँ -1 हुनु पर्यो. लेट्स मुभ टु द नेक्स्ट वान. क्वेशन नम्बर 5 हेरौँ. क्वेशन नम्बर 5 चाहिँ एकदम इम्पोर्टेन्ट क्वेशन छ. अझ यसको चाहिँ यहाँ 2a मा मात्र दिएको रहेछ. यसको 3a वाला पनि इम्पोर्टेन्ट छ. बी केयरफुल है त. यसको 5 मा हामीलाई के दिएको छ भने cos a is equals to 1/2 a plus 1/a. Here cos a is equals to 1/2 a plus 1/a. हामीलाई प्रुभ द्याट अथवा सो द्याट के भनेको छ cos 2a equals to 1/2 a square plus 1/a square. LHS भनेर लेखौँ. LHS भनेको cos 2a दिएको छ cos a. सो यसको फर्मुला के हुन्छ 2 cos square a minus 1. यदि यहाँ sin दिएको भए के हुन्थ्यो 1 minus 2 sin square a. cos दिएको भएर हामीले 21 वाला फर्मुला लगायो. sin दिएको भए 12 वाला फर्मुला लगाउनु पर्यो. सो 2 cos a भनेको 1/2 a plus 1/a को होल स्क्वायर -1. -1. So this is equals to 2 times 1/2 को स्क्वायर भनेको सरी 1/2 को पनि स्क्वायर है. So 1/2 को स्क्वायर भनेको 1/4 a plus 1/a को होल स्क्वायर -1 हैन. सो 2 ले मल्टिप्लाई गरौँ. अब भित्रपट्टि के हुन्छ र त 2 times 1/4 a plus 1/a को स्क्वायर भनेको
a square plus 2ab minus plus 1 by a को square minus 2 2 and 2. So 2 र 4 मा काटिहाल्यो 2 र 4 काटियो 2 र 4 काटियो 2 भयो equals to 1 by 2 a square plus यो a र a पनि काटियो कति भयो 2 plus 1 by a square minus 2. This is equals to 1 by 2 a square plus 1 by 2 into 2 plus 1 by 2 a square minus 2. Okay, यो minus 2 एकछिन है त कहाँबाट आयो minus 2. Just a minute. 1 by 2 a plus 1 by a 1 by 2 a plus 1 by okay ठिक छ यो 2 र यहाँ 1 यो 2 छ 1 by 2 र 2 काटियो एकछिन त यो काट्नु पर्ने कताबाट के भयो 2 cos square a minus 1 1 by 2 a plus 1 by a 1 by 4 भयो 1 by 4 र यो 2 काटिसकेपछि त यो भित्रबाट त 1 by 2 ले मल्टिप्लाई गर्नु पर्यो नि हैन 1 by 2 ले मल्टिप्लाई गर्दा त यो त 1 हुनु पर्यो नि सो -1 सो के भएर त 2 र 2 काटिहाल्यो 2 र 2 काटियो सो इट इज इक्वल्स टु 1 by 2 a square plus 1 plus 1 by 2 a square minus 1 -1 र प्लस 1 गइहाल्यो सो हामीसँग के बाँकी रह्यो 1 by 2 a square plus 1 by 2 a square दुईटैबाट के कमन आयो 1 by 2 कमन आयो so what remains is a square plus 1 by a square so this is equals to right hand side left hand side equals to के भयो right hand side भयो ठीक छ I hope you understand it let's go to the next one let's go to the next question okay it goes like this question number 6 question number 6 एकदम important question हो question number 6 म तलबाट गरौँ न फेरि तिम्रो क्लास 9 मा कम्पाउन्ड एंगलबाट गरे जस्तो गरेर चाहिँ नगर्नु है यो चाहिँ यदि अगाडि दिएको छ भने यो भेल्यु यसैलाई युज गर्ने cos 30 डिग्री यदि √3/2 छ भने sin 15 डिग्री चाहिँ 1/2 √2 - 3 हुन्छ √3 हुन्छ भनेर प्रुभ गर भनेको छ नि त सो दिएको कन्डिसनलाई युज गर्दै निकाल्नु पर्ने चीज चाहिँ निकाल्ने क्वेशन नम्बर 6 मा हेरौँ यसमा के दिएको छ भने गिवन सोलुसन हियर गिवन के छ हेर त हियर cos 30 degree equals to √3/2 छ cos 30 degree लाई we can write it as cos 2 into 15 degree equals to √3/2 cos 2 into 15 degree भनेको हामीसँग हेर त sin निकाल्नु पर्ने छ यहाँ त cos छ सो cos 2 थीटा भनेको हामीसँग फर्मुला के छ 21 र 12 21 लाउने कि 12 लाउने 21 मा cos हुन्छ 12 मा sin हुन्छ सानोवाला sin लिन्छ सो 1 minus 2 sin square 15 degree equals to √3/2 1 minus √3/2 equals to 2 sin square 15 degree so 2 ones are 2 minus √3 divided by 2 equals to 2 sin square 15 degree 2 लाई तलबाट मल्टिप्लाई गर 2 minus √3/2 to the 4 equals to sin square 15 degree ठीक छ अब यो के हुन्छ र त स्क्वायर यता के हुन्छ स्क्वायर रुट हुन्छ सो स्क्वायर रुट अफ 2 minus √3/4 equals to sin 15 degree this is equals to यसलाई स्क्वायर रुटबाट त अब माथिपट्टि के भयो √2 minus √3 by स्क्वायर रुट 4 भनेको त 2 equals to sin 15 degree हामीलाई प्रुफ गर्न त यहाँ 1/2 भनेको छ कि हैन सो 1/2 छ सो 1/2 अगाडिपट्टि 1/2 लेख 1/2 क्वेशन जसरी गरेर गर्न भने हामी त्यसरी गरौँ 2 minus √3 equals to sin 15 degree यो एकदम इम्पोर्टेन्ट क्वेशन हो है therefore sin 15 degree equals to 1/2 √2 minus √3 this is your answer okay √2 minus √3 I hope you understand it let me move to the next question question goes like this question number 7 मा के छ भने express in terms of tangent भनेको छ sin 2a by 1 plus cos 2a लाई tangent मा लगा भनेको छ tan को फर्ममा लगा भनेको छ
सो सल्युसन हामीसँग के छ र त sin 2a by 1 plus cos 2a sin 2a by 1 plus cos 2a एउटा तिमीले त एउटा भनेको तिमीले यसलाई दुईटै ट्यानको फर्ममा लगेर सिम्प्लिफाई गर्न सक्छौ त्यसरी नै गर्न सक्यो है जस्तो के गर्न सक्यो 2 tan a by 1 plus tan square a हैन अनि तलपट्टि चाहिँ 1 plus 1 minus tan square a by 1 plus tan square a एउटा तरिका यो हो यसलाई सिम्प्लिफाई गर्दै जाउँ यसरी पनि गरौँ अर्को तरिका पनि भनिदिन्छु मैले डिनोमिनेटरमा अब एल्सियम लिनु पर्यो माथि त अब एल्सियम लिनु पर्दैन त्यहाँ छुट्टा छुट्टै टर्म छैन सबमा अथवा डिफरेन्समा तर तलपट्टि चाहिँ एल्सियम लिनु पर्यो डिनोमिनेटरमा 2 tan a by 1 plus tan square a होल अपनमा 1 plus tan square a plus 1 minus tan square a होल अपन 1 plus tan square a र त 1 plus tan square a 1 plus tan square a काटिन्छ काटिदैन so these two terms are cancelled 1 plus tan square a 1 plus tan square a काटियो so के बाँकी रह्यो माथि 2 tan a by 1 plus 1 भनेको 2 हैन त्यो काटियो so tan a भयो हैन tan a मा एक्सप्रेस भयो हैन so tan a मा एक्सप्रेस भयो so अर्को तरिका पनि छ 1 plus cos 2a भनेको सिधै 2 cos square a लेख्ने सकिहाल्यो अनि let me do it in that way also so let's go in that way also question number 7 question number 7 मा हामीलाई के भनेको छ भने एक्सप्रेस इन टर्म्स अफ sin 2a by 1 plus cos 2a मलाई अल्टरनेटिभ मेथड गरिदिन्छु अल्टरनेटिभ मेथड कसरी गर्न सकिन्छ त sin 2a by 1 plus cos 2a sin 2a by 1 plus cos 2a भनेको sin 2a भनेको 2 sin a cos a हैन अनि 1 plus cos 2a भनेको 2 cos square a यो फर्मुला लगाइदिन्छु सिधै स्क्वायर र एउटा cos काटियो हैन त स्क्वायर एउटा cos काटियो सो 2 र 2 पनि काटियो sin a by cos a यहाँ पनि झन् सजिलै आयो sin a by cos a this is equals to tan a so डिफरेन्ट मेथडबाट गर्न सकिन्छ यो पनि एउटा मेथड भयो ठीक छ okay so let's move to the next question your question goes like this question number second मा पनि हेर यो पनि एकदम इम्पोर्टेन्ट क्वेशन मस्ट रिपिटेड क्वेशन एकदम फ्रिक्वेन्टली सोध्ने क्वेशन क्वेशन नम्बर 7 को सेकेन्ड हेरौँ यसमा के छ भने sin थीटा प्लस sin 2 थीटा होल अपनमा 1 प्लस cos थीटा प्लस cos 2 थीटा छ हैन त सो यसमा के गर्ने भने तिमीले चाहिँ एउटा कुरा के जानिराख भने sin 2 थीटा आयो भने 2 sin थीटा cos थीटा लेखिहाल्ने यस्तो वाला सिम्प्लिफिकेसनमा र अर्को चाहिँ 1 प्लस cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा लेखिहाल्ने 1 प्लस cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा लेखिहाल्ने अथवा 1 माइनस cos 2 थीटा लेख्यो भने 2 sin स्क्वायर थीटा 1 प्लस cos 2 थीटा छ भने 2 cos स्क्वायर थीटा अथवा कसरी पनि सिक्ने गरेछ भने तिमीहरूले चाहिँ कतै कतै स्कुलमा के सिक्या होला भने cos को अगाडि प्लस छ भने 2 cos स्क्वायर थीटा माइनस 1 मा चेन्ज गर्ने cos को अगाडि माइनस छ भने 1 माइनस 2 sin स्क्वायर थीटा मा चेन्ज गर्ने तिमीले त्यसरी पढ्या होला हैन त त्यसरी गर्दा नि हुन्छ म चाहिँ डाइरेक्ट युज गर्दिन्छु this is equals to sin theta plus 2 sin theta into cos theta whole upon ma 1 plus cos 2 theta plus cos theta so this is equals to sin theta जो एउटा कमन आयो sin theta 1 plus 2 cos theta बाँकी रह्यो माथि 1 plus 2 cos theta बाँकी रह्यो र तलपट्टि चाहिँ 2 cos square theta plus cos theta so what we get here is sin theta 1 plus 2 cos theta whole upon cos theta common आयो 2 cos theta plus 1 ठीक छ यो दुईटा काटिन्छ र त 2 cos theta plus 1 2 cos theta plus 1 काटेन सो के बाँकी रह्यो sin theta by cos theta sin theta by cos theta भने के भयो tan theta भयो ठीक छ यसरी कहिलेकाहीँ प्रुभ द्याट पनि भन्छ कहिलेकाहीँ चाहिँ यसरी इभ्यालुएट एक्सप्रेस इन टर्म्स अफ tan भन्ने भन्न सक्छ अब चाहिँ क्वेशन नम्बर 8 मा क्वेशन नम्बर 8 मा हामीलाई के सोधेको छ हामीलाई के दिएको छ हेर त प्रुभ द्याट cos क्यूब a त्यो भनेको तिमीले अब यहाँ a क्यूब प्लस b क्यूब फर्मुला गर्नु the formula for a cube plus b cube a cube plus b cube formula के हुन्छ त a plus b a square minus ab plus b square so let's use that formula and use it and solve it question number 8 मा हेर question number 8 मा हामी LHS मा के छ हेर
cos cube a plus sin cube a whole upon cos a plus sin a. So a cube plus b cube formula के हुन्छ भन्दा a cube plus b cube formula a plus b अझ बले यसो गरौँ न cos a को whole cube plus sin a को whole cube whole upon cos a plus sin a. This is equals to a cube plus b cube भनेको a plus b अनि के a square minus ab plus b square plus sin square a भनेको plus b square whole upon cos a plus sin a. So यो cos a plus sin a दुईटा काटियो र त cos a plus sin a माथि पनि तल पनि cos a plus sin a. So these two are cancelled. Cos a plus sin a काटियो. So cos square a plus sin square भन्दा फेरि के हुन्छ 1 minus cos a into sin a. ठीक छ cos a into sin a. तर क्वेशनले हामीलाई के भनेको छ भने sin 2a को फर्ममा लगा भनेको छ. cos र sin प्रोडक्टमा लिँदा एकदम खुसी हुने हैन किनभने हामीसँग के हुन्छ 1/2 सरी हामीसँग sin र cos प्रोडक्टमा हुने त 2 sin a cos a मा हो एउटा इम्पोर्टेन्ट हैन सो 2 sin a cos a त छैन यहाँ त 2 त 2 थप्ने परेको बेहोर्ने अथवा मल्टिप्लाई गर्ने डिभाइड पनि गर्ने चाहिएको मल्टिप्लिकेसनमा यतिकै थप्न त पाइदैन सो के गरेको डिभाइड पनि गर्यो 1/2 1 minus 1/2 sin 2a. ठीक छ I hope you understand it. Let's move to question number I. Of question number 8. 8 को double I मा के भन्नुहुन्छ Let's see. ल पहिला क्वेशन नम्बर 8 मा जाउँ त 8 को LHS मा के भनेको छ भने sin a minus root under 1 plus sin 2a all upon cos a minus root under 1 plus sin 2a. ठीक छ sin a minus root under 1 plus sin 2a तलपट्टि cos a minus root under 1 plus cos 2a. एउटा कुरा के जानिराख भने 1 plus sin 2a भनेको sin a plus cos a को होल स्क्वायर हो. डाइरेक्ट त नलेख्नु योबाट यस्तो यो आउँछ भने रिजल्ट चाहिँ ज्यादा गरिराख्नु कसरी हुन्छ त्यो म बुझाउँछु है त यहाँ. सो sin a minus हामीले यो गरिरहेछौँ है sin a minus root under 1 plus sin 2a भनेको म भन्छु 1 लाई मैले के लेख्न मिल्छ sin square a plus cos square a. सो cos 2 sin 2 लाई मैले के लेख्न मिल्छ 2 sin a cos a हो यसरी चाहिँ यो होल स्क्वायर हुन्छ के या त a स्क्वायर पनि त्यही छ b स्क्वायर पनि त्यही छ 2ab पनि त्यही छ. सो cos a minus 1 plus sin 2a भनेको sin square a plus cos square a भनेको 1 sin 2a भनेको 2 sin a cos a 2 sin a cos a. सो फर्दर यो के भइहाल्यो माथि हेर त sin a भइहाल्यो तलपट्टि के हुन्छ sin a plus cos a को होल स्क्वायर sin a plus cos a को होल स्क्वायर तलपट्टि cos a छदैछ यो पनि sin a plus cos a को होल स्क्वायर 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 चाहिँ सो के बाँकी रह्यो sin a minus sin a plus cos a whole upon cos a minus sin a plus cos a. This is equals to sin a minus sin a minus cos a whole upon cos a minus sin a minus plus minus cos a. sin a काटियो cos a काटियो. सो के बाँकी हेरौँ त minus cos a by minus sin a. Minus minus काटिहाल्यो. So cos a by sin a is cot a. This is equals to cot a. ठीक छ ल कतै केहीमा कन्फ्युज भयो भने कमेन्टमा लेख्नु मैले चाहिँ फेरि बुझाउन प्रयास गरौँला. Okay, we are done with question number 8 second also. अब जाउँ question number 9. Question number 9 मा हामीलाई हेर त 1 sin a by 1 plus cos a भनेको in terms of some multiple angle of tangent भनेको छ. अघि जस्तै अघि गरे जस्तै यो क्वेशन चाहिँ just a minute.
So question number 10 मा हेर, सरी question number 9 मा हेर, sin a by 1 plus cos a लाई in terms of tangent मा लाग्दै छ, त्यसपछि sum multiply गर्नु हैन. So 9 नम्बरमा हामीसँग के छ भने sin a by solution sin a by 1 plus cos a छ. मैले अघि नै के भनेको छु भने sin a भनेको चाहिँ sum multiply गर्न फर्मुला के हुन्छ र 2 sin a by 2 cos a by 2 हुन्छ. र 1 plus cos a भनेको 2 cos square a by 2. यदि 1 plus cos 2a भयो भने 2 cos square a, तर 1 plus cos a मात्र भयो भने चाहिँ 2 cos square a by 2. So square र cos पनि cos a by 2 काटियो, 2 र 2 पनि काटियो. So what remains is sin a by 2 upon cos a by 2. Sin a by 2 upon cos a by 2 भनेको tan a by 2. Okay, so let's move to the next one. Question number 10. Question number 10 मा के छ र 2 sin beta minus sin 2 beta upon 2 sin beta plus sin 2 beta. So let's solve it and find the answer in terms of submultiplying of tangent. Let's move. Question के भनेको छ भने question number 10 मा 2 sin beta minus 2 sin beta minus sin 2 beta whole upon मा 2 sin beta plus sin 2 beta भनेको छ. So this is equals to 2 sin beta भइहाल्यो, sin 2 beta भनेको 2 sin beta into cos beta whole upon मा 2 sin beta plus 2 sin beta, sin 2 beta भनेको 2 sin beta into cos beta. So दुईटैबाट कमन के आउँछ र त 2 sin beta कमन आइहाल्यो, 1 minus cos beta, तलपट्टि के 2 sin beta कमन आइहाल्यो, अनि यो भनेको के 1 plus cos beta. यो दुईटा क्यान्सल भयो, 2 sin beta क्यान्सल भयो. सो हामीसँग के बाँकी रह्यो 1 minus cos beta upon 1 plus cos beta. 1 minus cos beta भनेको के हुन्छ र 1 minus cos beta भनेको 2 sin square beta by 2. 1 plus cos beta भनेको 2 cos square beta by 2. 2 र 2 काटियो, 2 र 2 काटिसकेपछि के भयो sin square beta by 2 cos square beta by 2 भनेको tan square beta by 2 हैन. So I hope you understand it. हैन, र के कुराको यो लगाएको भने सम्झिनु नि 1 minus cos beta भनेको 2 sin square beta है त, 2 sin square beta by 2, 1 plus cos beta भनेको 2 cos square beta by 2. किनभने 1 plus cos 2 beta अथवा 1 plus cos 2 theta भनेको त 2 sin square theta हुन्छ, अनि 1 minus sin 2 theta 1 plus cos 2 theta भनेको 2 cos square theta हुन्छ. म चाहिँ सिमिलरली त्यही फर्मुला युज गरेको, यसमा डाइरेक्ट युज गरेको. हामीले cos 2 into beta by 2 गरेर cos को अगाडि माइनस हुँदाखेरि 12 वाला फर्मुला आउने, cos को अगाडि प्लस हुँदा 21 वाला फर्मुला आउने, त्यसरी पनि गरेछ होला हैन. So for now let's move further. Okay, question number कतिमा जाउँ भने question number 11. question number 11 मा हामीलाई sin alpha by 2 दिएको छ plus sin alpha plus sin alpha by 2 दिएको छ नि त. question number 10 हेरौँ. question number 11 को I. question number 11 को I मा के दिएको छ LHS sin alpha plus sin alpha by 2, sin alpha plus sin alpha by 2 whole upon मा 1 plus cos alpha plus cos alpha by 2. हेर त sin alpha भनेको के हुन्छ 2 sin alpha by 2 cos alpha by 2, सब मल्टिपल एंगलमा sin 2 थीटा जस्तो नि त. सो sin alpha by 2 whole upon मा 1 plus cos alpha भनेको 2 cos square alpha by 2 plus cos alpha by 2. दुईटैबाट कमन के आयो sin alpha by 2 कमन आयो, के बाँकी रह्यो 2 cos alpha by 2 plus 1 बाँकी रह्यो. होल अपन मा cos alpha by 2 कमन भयो, 2 cos alpha by 2 plus 1 हैन.
So 2 cos alpha by 2 plus 1, 2 cos alpha by 2 plus 1. काटियो हामीसँग के बाँकी रह्यो sin alpha by 2 by cos alpha by 2. Sin alpha by 2 अपन cos alpha by 2 भनेको के हुन्छ tan alpha by 2. This is right hand side. We got the answer of question number 11 also. Now let's move to question number second 11 को second. Question number 11 को second मा के भनेको छ Let's move to question number 11. Question number 11 मा हामीसँग second मा के छ भने tan theta by 2 equals to 1 plus sin theta minus cos theta by 1 plus sin theta plus cos theta. So यसको RH यो वाला क्वेशन एकदम इम्पोर्टेन्ट छ very very important. 1 plus sin theta minus cos theta राइटमा हामीसँग धेरै टर्म छ लेफ्टमा थोरै मात्र छ सो मैले लेफ्टबाट स्टार्ट गरे 1 plus sin theta plus cos theta 1 र cos को चाहिँ लप परेछ है केटाकेटीहरु 1 र cos को लप परेको छ सो यिनीहरुलाई चाहिँ सँगै राख पहिला हैन सो 1 र cos सँगै छ भने सँगै राखिहाल पहिला छैन भने सँगै राख छ भने त भइहाल्यो हामीसँग के छ सँगै छैन सो 1 minus cos theta यिनीहरु सँगै राखे मैले plus sin theta whole upon 1 plus cos theta plus sin theta हैन सो 1 minus cos theta भनेको चाहिँ के रहेछ फर्मुला मैले अघि पनि भनेको थिएँ 2 sin square theta by 2 sin theta चाहिँ के 2 sin theta by 2 cos theta by 2 whole upon 1 plus cos theta भनेको 2 cos square theta by 2 plus sin theta भनेको 2 sin theta by 2 cos theta by 2 दुईटाबाट केही कमन आउँछ र त माथि 2 sin theta by 2 कमन आयो सो के बाँकी भयो sin theta by 2 plus sin theta by 2 sin theta by 2 कमन भएपछि 2 sin theta by 2 plus cos theta by 2 whole upon 2 cos theta by 2 सो बाँकी के भयो cos theta by 2 plus sin theta by 2 त्यो दुईटा काटिसकेपछि sin theta by 2 cos theta by 2 sin theta by 2 cos theta by 2 2 काट्यो के बाँकी रह्यो sin theta by 2 upon cos theta by 2 यो भनेको tan theta by 2 this is equals to LHS therefore LHS is equals to RHS proved भनेर लेख्ने बुझिन्छ let's move to the next question okay so मलाई लाग्छ यसले चाहिँ भोलि विद्यार्थीहरूलाई धेरै हेल्प गर्नेछ क्वेशन नम्बर 11 पछि therefore LHS equals to RHS proved लेख्नु क्वेशन नम्बर 11 पछि let's go to question number 9b 9b मा हामीलाई चाहिँ ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेशियोज वाला क्वेशन दिएको छ let's try to solve those questions क्वेशन नम्बर 9b मा हेरौं क्वेशन नम्बर 9b मा हामीलाई के दिएको छ भने म्याक्सिमम फर्मुला बेस्ड क्वेशन्सहरु हुन्छ 9b मा है 9b को 1 मा हेरौं convert sin 6a cos 4a in terms of into sum or difference of sin र cosine भनेको छ सो सोलुसन के लेख सोलुसन हामीसँग के छ sin 6a into cos 4a sin 6a into cos 4a त्यो भनेको इक्वल्स टु 1/2 अगाडि 1/2 थप तलपट्टि के भित्रपट्टि 2 sin 6a cos 4a ठीक छ 1/2 भइहाल्यो 2 sin a cos b अथवा 2 psi को दुईटा psi को भने के हुन्छ sin a plus b plus sin a minus b sin a plus b plus sin a minus b so this is equals to 1/2 sin 10a plus sin 2a सकिहाल्यो हैन फर्मुला लगाएको है 2 sin a cos b को फर्मुला के हुन्छ 2 sin a cos b भनेको psi को दुईटा psi को मा के हुन्छ sin र cosine जोड्ने बीचमा sin a plus b plus sin a minus b so this is your answer यसैगरी क्वेशन नम्बर 2 पनि आफै गर्ने को छ भनेपछि अगाडिपट्टि 1/2 थप्ने 1/2 यहाँ भित्र 2 भयो 2 को भएपछि के भयो cos र cos जोड्ने हैन 1/2 cos a plus b plus cos minus b let's move to next question number 3 question number 3 मा त के छ question number 3 मा के छ भने सोलुसन
sin 8a plus sin 2a. sin 8a plus sin 2a भनेको sin c plus sin d. sin c plus sin d भनेको 2 sin c plus d by 2 cos c minus d by 2. sin c plus d by 2 भनेपछि 8a plus 2a भनेको 10a, 10a by 2 भनेको 5a. फेरि cos 8a minus 2a भनेको 6a, 6a by 2 भनेको 3a. So this is equals to your answer. Question number 4 पनि त्यसै गरी गर्ने. cos वाला फर्ममा लाउने, cos c minus cos d भनेको 2 sin d plus c by 2, sin d minus c by 2 वाला फर्ममा लाउने. You can do it, हैन? Let's move to question number 5. यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन. यो चाहिँ तिम्रो sin 75 डिग्री प्लस sin 15 डिग्री भनेको छ. तिमीले कम्पाउन्ड एंगलको फर्ममा लाएर नगर्नु यसमा. कम्पाउन्ड एंगल लाइनमा छ. अब गर्यो भने त त्यसलाई मिस्टेक नै त भन्न मिल्दैन हैन. त्यही पनि फेरि क्याल्कुलेटरबाट जान्ने भएर क्याल्कुलेटरबाट थिचेर चाहिँ बिल राख्ला है त. त्यसो नगर्नु. त्यसमा के गर्ने भने sin 75 डिग्री प्लस sin 15 डिग्री छ भने यो भनेको sin c प्लस sin d भयो. तर sin c प्लस sin d लाउनको लागि चाहिँ यिनीहरूको अनुहार मिलेको हुनुपर्छ. रेशियो चाहिँ एउटै हुनुपर्छ. या sin या पनि sin. रेशियो चाहिँ एउटै छैन भने पहिला रेशियो एउटै बनाउने. रेशियो एउटै बनाउने तरिका भनेको चाहिँ कम्प्लिमेन्ट्री एंगल वाला फर्ममा युज गर्ने हैन. sin 90 minus थीटा, sin 90 plus थीटा यस्तो के छ नि हैन. कम्प्लिमेन्ट्री एंगल रेशियो युज गर्ने अनि गर्ने. ठीक छ. सो sin c plus sin d भने के हुन्छ? 2 sin c plus d by 2 cos c minus d. के भयो के भन्नु लाग्यो त? 2 sin c plus d by 2 अनि cos c minus d by 2. ठीक छ. यो भने के हुन्छ? 2 sin 75 plus 15 भनेको 90 by 2 अर्को चाहिँ cos 60 degree by 2. So यो भने के भयो? 2 sin 45 degree cos 30 degree. sin 45 भनेको 1 by root 2 र cos 30 भनेको root 3 by 2. 2 र 2 by 2. So बाँकी भयो root under 3 by 2. The whole root under 3 by 2. So this is your answer. I hope you understand it. Question number 5. Question number 6 पनि हेरौँ एकचोटि. दुईटा प्रोडक्टमा छ भने रेशियो दुईटा प्रोडक्टमा छ भने सममा लाने के अथवा डिफरेन्समा. सम अथवा डिफरेन्स वाला जुन फर्ममा चाहिन्छ त्यो फर्ममा लगिहाल्ने हैन. साइको के छ नि हैन त्यस्तो. सो कोमा के हुन्छ त? Without using calculator, find the value of 4 cos 105 degree cos 15 degree. Question number 6 मा. Question number 6 मा के छ त? 4 cos 105 degree cos 15 degree. So यसमा के हो? यसलाई ब्रेक गरौँ. 2 cos 2 into 2 cos 105 degree cos 15 degree. So 2 cos a cos b को फर्मुला के रे? cos a plus b plus cos a minus b. ठीक छ. यो भनेको हुन्छ त इक्वल्स टु 2 cos 120 डिग्री प्लस cos 90 डिग्री. cos 120 भनेको कति हो? -1 by 2 cos 90 भनेको 0 हैन. के भइरहेछ आन्सर फेरि एकछिन. -1 ठीक छ. सो के भयो? 2 into -1 by 2 त्यो भनेको के भयो? -1. So this is the answer. I hope you understand it. Question number 7 गर्न सक्छ. सेम हो. कोको वाला भनेपछि cos c plus cos a plus b plus cos a minus b वाला फर्मुला हो. क्वेशन नम्बर 2 मा पनि हेर. सजिलो छ. यो पनि कोको वाला त्यो 45 plus a भनेको एउटा एंगल हो a, 45 minus a भनेको अर्को एंगल हो b हो. यो सबै क्वेशन गरिदिनुको रिजन चाहिँ विद्यार्थीहरुलाई कुनै पनि क्वेशनमा यदि कन्फ्युजन भयो भने चाहिँ सकेसम्म यहीबाट सजिलो सोलुसन पाओस्. डबल ट्रिपल हैन धेरै जनालाई एप्रोच गर्न नपरोस्, टिचरलाई पनि सजेसन एप्रोच गर्न नपरोस्. उसले चाहिँ यसैबाट हेरोस् बुझोस् भनेर. क्वेशन नम्बर 2 मा हामीसँग के छ? टू cos 45 डिग्री प्लस a, 2 cos 45 डिग्री प्लस a अनि cos 45 डिग्री माइनस a छ. यसलाई हामीले LHS लेखिन्छ. क्वेशनले दिएको छ LHS. सो यो के भयो? 2 cos a cos b भनेको फर्मुला के हुन्छ रे? cos a plus b plus cos a minus b. cos a plus b cos a plus b plus
cos A यो पुरै लेख्दा नगरेसम्म यो A minus B 45 plus A minus minus plus हुन्छ नि त सो हेर त minus A plus H right minus A plus H right अनि minus 45 plus 45 पनि छ so this is equals to cos 90 degree plus cos 2A cos 90 भनेको कति 0 plus cos 2A 0 plus cos 2A भनेको cos 2 this is equals to RHS therefore LHS equals to RHS बुझ्दा कि नबुझ्दा अलिअलि त बुझ्दा है अलिअलि बुझ्दा है भने पनि ठिकै छ कतै बुझेन भने सोध्न चाहिँ हेजिटेसन है त Let's move to the next one. Question number 7 को सेकेन्ड भयो क्वेसन नम्बर 8 हेरौँ ओहो यसमा त एरर भएछ क्वेसन यसमा यहाँ क्वेसनमा प्रिन्टिङ एरर होला मेरो बिचमा यहाँ cos 10 डिग्री थियो होला सुरुमा यो दुईटामा सिडी लाउनु हैन सिडी वाला फर्मुला लाउनु त्यसपछि चाहिँ यहाँबाट जुन रिजल्ट आउँछ त्यसपछि फेरि सिडी लाउनु है क्वेसनमा यो 2 चाहिँ एकदम इम्पोर्टेन्ट देखेँ मैले क्वेसनमा 2 जुन छ यसमा चाहिँ इम्पोर्टेन्ट छ किनभने दुईटाको अनुहारै मिलाएन हेर त अनि यहाँ पछाडि पनि एंगल अर्कै छ सो अनुहार मिलेन भने अनुहार पहिला मिलाउने अनुहार मिलाउने हामीसँग हतियार के छ कम्प्लिमेन्ट्री रेशियो cos 40 डिग्री प्लस sin 40 डिग्री छ कि त cos वाला चाहिँ गरेर कि त sin लाई चाहिँ गरेर मैले cos लाई हैन sin लाई चाहिँ गर्छु cos 40 डिग्री प्लस यो sin यसलाई के लेख्न मिल्छ 90 minus 50 डिग्री लेख्न मिल्छ कि मिल्दैन मिल्छ obviously cos 40 दुईटैको रेशियो बनाउन खोजेको के sin 90 minus theta भनेको cos theta cos 50 डिग्री cos 40 plus cos 50 भनेको के हुन्छ 2 cos c plus d by 2 cos c minus d by 2 cos c plus d by 2 into cos c minus d by 2 this is equals to 2 cos 90 by 2 भनेको 45 डिग्री cos minus 5 डिग्री हैन सो cos 45 भनेको 1 by root 2 cos minus theta भनेको cos theta cos 5 डिग्री 1 by root 2 2 by root 2 भनेको के हुन्छ root 2 cos 5 degree this is equals to RHS यो LHS भयो यो RHS भयो therefore LHS equals to RHS proved अब यो क्वेसन नम्बर 9 मा तिमीले के गर न्युमरेटरमा चाहिँ sin c plus sin d को फर्मुला लगाऊ डिनोमिनेटरमा cos c plus cos d फर्मुला लगाउँदा अनि काटिहाल्छ tan 3a मा आउँछ हेर्दै गर माथि cos c minus cos d तलपट्टि sin c minus sin d with this we come to the end of 9b now let's move to question number 9c 9c question हेरौँ 9c मा के छ त if sin 2 theta equals to 2 sin 2 theta equals to root 3 find the value of theta भनेको छ हैन त so 2 sin 2 theta solution यो solution of trigonometric question बाट क्वेशन छ here हामीलाई के दिएको छ भने 2 sin 2 theta equals to root under 3 दिएको छ त्यो भनेको sin 2 theta भनेको हामीले root under 3 by 2 लेख्न मिल्छ sin 2 theta अब root under 3 by 2 भयो भने मैले के भनेको छु भने CAST यसरी बनाऊ यो कास्ट रुल बनाऊ कास्ट रुलमा sin theta पोजिटिभ कहाँ हुन्छ एउटा फर्स्ट क्वाड्रेन्ट एउटा सेकेन्ड क्वाड्रेन्ट यसमा मल्टिपल एंगल छ भनेपछि तिमी सेकेन्ड क्वाड्रेन्टको पनि भ्यालु ल्याऊ दुईटै ल्याऊ यदि मल्टिपल एंगल हुन्थेन र रेन्ज चाहिँ हाम्रो सानै हुन्थ्यो भने चाहिँ हामीले नलिँदा पनि हुन्थ्यो सेकेन्ड क्वाड्रेन्टको सो sin root 3 by 2 भनेको कतिमा root 3 by 2 भनेको sin 60 डिग्रीमा हो यहाँ प्लस होस् मतलब प्लस होस् माइनस होस् त्यसलाई मतलब नगर्ने जस्ट root 3 by 2 भनेको स्ट्यान्डर्ड भ्यालु कतिमा हो sin 60 डिग्री ठीक छ सो एउटा sin 60 डिग्री भयो सेकेन्ड क्वाड्रेन्टमा फेरि के हुन्छ 180 minus theta 90 प्लस नगर्नु कहिले पनि sin 180 minus theta 180 डिग्री minus 60 डिग्री सो 2 theta equals to एउटा 60 डिग्री भयो sin sin काटेर अर्को के भयो 120 डिग्री सो theta equals to एउटा 30 डिग्री भयो एउटा 60 डिग्री भयो I hope you understand it therefore theta equals to 30 डिग्री र अर्को चाहिँ 60 डिग्री यसै गरी अरु क्वेशनहरु पनि गर्नु क्वेशन नम्बर 2 क्वेशन नम्बर 3 क्वेशन नम्बर 3 मा चाहिँ तिम्रो sin theta equals to cos theta छ है sin theta equals to cos theta तिमीले कि त cos theta लाई sin 90 minus theta भनेर लेख के भने मैले cos theta को ठाउँमा sin 90 minus theta अनि कम्पेयर गर एंगल theta equals to 90 minus theta हुन्छ theta theta यता प्लस हुन्छ 2 theta equals to 90 हुन्छ सल्भ गर्दाखेरि 45 डिग्री हुन्छ के भनेको त
sin थीटा इक्वल्स टु cos थीटा भनेको sin 90 डिग्री माइनस थीटा लेख्ने sin sin काटियो थीटा इक्वल्स टु 90 डिग्री माइनस थीटा भयो थीटा यता आइसके भयो 2 थीटा इक्वल्स टु 90 डिग्री थीटा इक्वल्स टु 45 डिग्री यसरी गर्ने सकिन्छ I hope you understand it. So next question number 4 मा cot square theta equals to 3 छ cot square theta equals to 3 छ भने cot theta equals to root under 3 गर्ने ठीक छ सल्भ गरेर निकाल्ने अथवा प्लस माइनस रुट under 3 गर्ने त प्लस माइनस रुट under 3 किन प्लस माइनस भन्दाखेरि स्क्वायर हटाएर अर्कोतिर राख्दाखेरि जहिले पनि प्लस माइनस गर्ने किनभने त्यो प्लसको स्क्वायर पनि त्यो नम्बर हुन्छ माइनसको स्क्वायर पनि त्यो नम्बर हुन्छ सो बी केयरफुल Okay, so let's move to the next one. Question number 5. यसमा के गर साइनमा लग दुईटैमा cos एकलाई पनि केमा लग साइनमा लग क्रस मल्टिप्लाई गर स्क्वायर गरेर गर्न सक्छौ हैन साइन र साइन हुन्छ साइन स्क्वायर हुन्छ अनि गर्ने अब यसलाई चाहिँ मिड टर्म ब्रेक गरेर गर्ने अथवा होल स्क्वायर गरेर गर्ने 6 लाई 7 मा चाहिँ cos मा लग सजिलो हुन्छ So we come to the end of 9C. Now the turn of question number 10A and 10B and then 10C. 10 को A र B मा भनेको जहिले पनि तिमीलाई भेक्टरबाट क्वेशन सोध्छ बी भेरी केयरफुल भेक्टर भनेपछि तिमीलाई नर्मली सोध्ने भनेको एउटा स्केलर प्रोडक्ट र डट प्रोडक्ट नै हो सरी स्केलर प्रोडक्ट र भेक्टर ज्योमेट्री नै हो स्केलर प्रोडक्ट र डट प्रोडक्ट त एउटै भइहाल्यो हैन सो 10 को A मा तिमीलाई सर र यसमा सोधे क्वेशन नम्बर ओभरअल डिस्कस गरिहाल्छु सर र A भेक्टरको म्याग्निट्युड दिएको छ 4√2 म्याग्निट्युड अफ A भेक्टरको दिएको छ र A भेक्टरको म्याग्निट्युड दिएको छ 4√2 हैन अनि B भेक्टरको म्याग्निट्युड दिएको छ 6 तिमीलाई निकाल्न भनेको छ एंगल बिट्विन दुईटाको दिएको छ theta is equals to 45 degree angle between A vector and B vector is 45 degree now you have to find A vector dot B vector now A vector dot B vector equals to A vector को magnitude B vector को magnitude cos theta A vector को magnitude भनेको 4√2 B vector को magnitude भनेको 6 cos theta भनेको cos 45 degree so 4√2 into 6 into cos 45 भनेको 1/√2 हैन 1/√2 भयो भनेर त √2 र √2 काट्दै काट्दैन so 6 4 is 24 is your answer सक्यो let's move to question number 2 यसमा चाहिँ कसरी क्वेशन सोध्छ भने मैले पहिला कुन टपिकमा डिस्कस गरेँ कम्पोजिट फंक्सनमा डिस्कस गरेँ भनेको थिएँ फेरि यहाँ भेक्टरमा पनि भन्छु याद गर्नु हामीलाई के सोध्छ कहिले A भेक्टरको म्याग्निट्युड दिन्छ B भेक्टरको म्याग्निट्युड दिन्छ थीटा दिन्छ र A भेक्टर डट B भेक्टर निकाल यो दियो यो दियो यो दियो यो निकाल भने कहिले के दिन्छ यो दिन्छ यो दिन्छ यो दिन्छ B भेक्टर म्याग्निट्युड निकाल भन्छ अथवा यो निकाल्न भन्छ यो तीनटा दिन्छ अथवा यो निकाल्न भन्छ यो तीनटा दिन्छ सो यसकै वरिपरि क्वेशनहरु घुमिरहेको हुन्छ चारवटा टपिक क्वेशन त यहीबाट भइहाल्यो फर्ममा जहिले पनि के लाउने A भेक्टर डट B भेक्टर इक्वल्स टु A भेक्टरको म्याग्निट्युड B भेक्टरको म्याग्निट्युड र cos थीटा यस्तो टाइपमा है क्वेशन नम्बर 2 मा सजिलै सक्छ फर्मुला लगाऊ P भेक्टर डट Q भेक्टर इक्वल्स टु P भेक्टरको म्याग्निट्युड Q भेक्टरको म्याग्निट्युड cos थीटा इक्वल्स टु cos थीटा इक्वल्स टु कति आछ हाम्रो P भेक्टर डट Q भेक्टर इक्वल्स टु 12 दिएछ सिम्प्लिफाई गर P भेक्टरको म्याग्निट्युड 6/2 राख Q भेक्टरको म्याग्निट्युड निकाल्नु पर्ने छ cos थीटा थीटा भनेको 60 डिग्री छ हैन तिमीले यताउता गरेर निकाल क्वेशन नम्बर 3 मा हेर फाइन्ड द एंगल बिट्विन A भेक्टर एन्ड B भेक्टर इफ A भेक्टरको म्याग्निट्युड B भेक्टरको म्याग्निट्युड र A भेक्टर डट B भेक्टर so if theta be the angle between the two vectors my hint मात्र दिन्छु if theta be the angle between the two vectors हामीसँग फर्मुला के छ cos theta equals to A vector dot B vector divided by A vector को magnitude B vector को magnitude भेल्यु राख सिम्प्लिफाई गर A vector र B vector भनेको दिएछ हामीलाई त A vector डट B vector भनेको 12 दिएछ A vector को magnitude भनेको 2 दिएको छ B vector को magnitude भनेको 12 दिएको छ 12 काट्यो 1/2 so cos theta भनेको कति भयो 60 डिग्री सल्भ गर निकाल गाह्रो कुरा के पनि छैन लेट्स मूव टु क्वेशन नम्बर 5 क्या है इसमें क्वेशन नम्बर 4 एकदम इम्पोर्टेन्ट क्वेशन नम्बर 4 क्वेशन नम्बर 4 मा हामीले के भनेको छ भने इफ A भेक्टरको A भेक्टर इक्वल्स टु 2i प्लस j B भेक्टर इक्वल्स टु i प्लस 3j फाइन्ड द एंगल बिट्विन A भेक्टर एन्ड B भेक्टर सो पहिला यसमा के गर्ने एंगल निकाल्नको लागि हाम्रो चाहिने फर्मुला लेखिहाल्ने A vector dot B vector equals to A vector को magnitude B vector को magnitude cos theta निकाल्नु पर्ने cos theta हैन अब हामीलाई A vector dot B vector पनि थाहा छैन हैन A vector को magnitude पनि थाहा छैन B vector magnitude निकाल्छौं पहिला यो निकाल्नु पर्यो के पहिला त्यो निकाल्ने अनि यो फर्मुलामा रिप्लेस गर्ने यसमा हामीले के दिएको छ A vector equals to
2i plus 3j sorry 2i plus j अनि b vector equals to I plus 3j यसरी दुईटा दिएको छ भने find the angle between a vector and b vector भन्यो भने पहिला के निकाल्ने a vector डट b vector निकालेर यो कम्पोनेन्ट वाला फर्मुला लगाएर तिमी यसरी गर्न सकौ यसलाई 2 र 1 लेख I र j को कोएफिसिएन्टहरु लेखेको यसमा 1 र 3 I को कोएफिसिएन्ट 1 j को कोएफिसिएन्ट 3 नाउ पहिला के निकालौं a vector डट b vector निकालौं a vector डट b vector फर्मुला के रे x1 into x2 plus y1 into y2 x1 भनेको 2 र त अगाडिको यो x1 y1 हो यो x2 y2 so 2 into 1 अथवा तिमीले यसरी लेख्नु भयो x1 x2 a vector र b vector भनेको 2 र 1 डट 1 र 3 माथिको कुरा मल्टिप्लाई गर 2 into 1 plus 1 into 3 2 1 is 2 plus 1 3 is 3 this is equals to 5 a vector dot b vector आयो similarly a vector को magnitude निकाल a vector को magnitude भनेको root under x square plus y square so 2 square plus 1 square root under 2 square plus 1 square भनेको 4 plus 1 root under 5 units हैन units भनेर लेख्नु b vector को magnitude भनेको कति root under 1 square plus 3 square 1 square is 1 1 plus 9 equals to root under 10 अब यो पनि आयो सबै आयो भने चाहिँ अब कल्कुलेट गर्न सक्छ हैन त now we have a vector dot b vector equals to a vector को magnitude b vector को magnitude अनि cos theta अथवा cos theta equals to a vector dot b vector a magnitude b magnitude cos theta so a vector dot b vector कति आयो 5 a vector को magnitude कति आयो root under 5 b vector को magnitude कति आयो root under 10 हैन कति नम्बर क्वेशन थियो यो 4 नम्बरको अनि cos theta ठीक छ so 5 equals to root under 5 भनेको root under 50 भइहाल्यो हैन root under 50 भने फेरि के हुन्छ 5 root 2 5 equals to क्याल्कुलेटरबाट गरेर यो 5 root 2 आउँछ 5 र 5 काटिन्छ अनि पछि यसरी काटियो भने यताबाट 0 भन्नाले फेरि 0 हुँदैन नि है मल्टिप्लाइमा काटियो भने अथवा डिभाइडमा काटियो भने 1/√2 equals to cos theta भनेको कतिमा हुन्छ 45 डिग्रीमा cos 45 डिग्री equals to cos theta ठीक छ थीटा बराबर 45 डिग्री I hope you understand it बुझेको छैन भने कमेन्ट गर्न फिडब्याक पठाउन नबिर्सने म चाहिँ कुनै पनि मिडियमबाट फिडब्याक आयो भने त्यसलाई चाहिँ एड्रेस गर्न ट्राई गर्छु मेरो कुनै पनि लाइभ सेसनमा Okay, so let's move further. Okay, I'm looking question गरे question number 4. Question number 5 मा exactly same. तर यसमा चाहिँ अलिकति सजिलो छ त -i + 2j छ 4i + 2j दुईटाको प्रोडक्टमा a vector डट b vector निकाल्दा चाहिँ 0 आइहाल्छ तिमीले 5 नम्बरमा a vector डट b vector निकाल्दा सुरुमै 0 आयो भने त दुईटाको डट प्रोडक्ट 0 भयो भने त के भन्न मिल्छ vectors are perpendicular or the angle between them is 90 degree सिधै भन्न मिलिहाल्यो हैन सो यो भयो क्वेशन नम्बर 5 क्वेशन नम्बर 6 चाहिँ यो एसी मा सोधिसकेको क्वेशन हो इम्पोर्टेन्ट क्वेशन हो एक्जाम पोइन्ट अफ भ्यूबाट अब रिपिट गरेन भने त अब आफ्नो ठाउँमा छ तर क्वेशन चाहिँ राम्रो क्वेशन छ a vector plus b vector equals to c plus c vector equals 0 छ a vector को magnitude 3 छ b vector को magnitude 5 छ र c vector को magnitude 7 छ भने निकाल्नु पर्ने त एंगल बिट्विन a vector and b vector भनेको छ सो हामीसँग केबाट स्टार्ट गरौँ त a vector plus b vector plus c vector जति दिएको छ नि त्यसबाट स्टार्ट गर a vector plus b vector plus c vector equals to 0 छ हामीलाई यहाँ एंगल बिट्विन के निकाल्नु भएको छ भन्दा एंगल बिट्विन कुन a vector and b vector a vector and b vector theta equals to 1 निकाल्नु छ हैन त सो j को बीचको एंगल निकाल्नु छ त्यसलाई चाहिँ एउटै साइडमा राख्ने बाकीलाई अर्को साइडमा लाने a र b को एंगल निकाल्नु छ सो a vector र b vector लाई एकातिर राख c vector लाई अर्कोतिर राख so squaring both sides गरेर squaring both sides a vector plus b vector को होल स्क्वायर इक्वल्स टु माइनस c vector को होल स्क्वायर a plus b को स्क्वायर भने के हुन्छ a स्क्वायर प्लस 2ab plus b स्क्वायर इक्वल्स टु माइनस c vector स्क्वायर भने माइनस b स्क्वायर प्लस भइहाल्यो c vector को स्क्वायर a vector को स्क्वायर भने a vector को म्याग्निट्युड को स्क्वायर 2 a vector डट b vector भनेको a vector को म्याग्निट्युड b vector को म्याग्निट्युड cos थीटा प्लस b vector को म्याग्निट्युड को स्क्वायर इक्वल्स टु c vector को म्याग्निट्युड को स्क्वायर वेक्टर को स्क्वायर भने म्याग्निट्युड को स्क्वायर है a vector को म्याग्निट्युड को स्क्वायर भने के छ हेर्दा हामीसँग 3 को स्क्वायर प्लस 2 a vector को म्याग्निट्युड भनेको छ 3 b vector को म्याग्निट्युड भनेको छ 5
cos theta plus b vector को magnitude भनेको छ 5 square is equals to c vector को magnitude square भनेको 7 square सल्भ गरेर यताउता बनाऊ cos theta को भ्यालु त आइहाल्छ हैन यो भनेको दिन्छ 9 plus 2 3 is 6 6 5 is 30 30 cos theta plus 25 is equals to 49 okay 30 cos theta equals to 49 minus 34 is it 15 I think 15 cos theta is equals to 15 by 30 15 by 30 cos theta is equals to 15 by 30 भनेको 1 by 2 so theta equals to cos inverse of 1 by 2 त्यो भनेको 30 degree हैन कि 60 degree so therefore the value of theta is 60 degree in this case so the angle between the a vector and b vector is 60 degree यदि तिमीलाई b र c को बीचमा निकाल्न भने b र c लाई यो साइडमा राख a लाई अर्को तिर लगेर स्क्वायर गर है त जेलाई निकाल्नु छ जेको बीचको एंगल निकाल्नु छ त्यसलाई त्यही राख्ने बाँकी अर्को तिर लगेर स्क्वायर गर्ने सो दुईटा भेक्टर अर्थोगोनल भनेर प्रुभ गर्न पर्ने हुन्छ डट प्रोडक्ट निकाल्ने 0 देखाउने हैन अर्थोगोनल भनेको परपेन्डिकुलर हो दुईटा भेक्टर एकअर्कासँग परपेन्डिकुलर छ भने डट प्रोडक्ट 0 हुन्छ सिम्पल सी बात हैन let's see this question number 7 7 मा हामीलाई के दिएको छ a भेक्टर दिएको छ b भेक्टर दिएको छ question number 7 question number 7 मा a vector equals to दिएको छ हामीलाई हेर त सल्युसन a vector equals to दिएको छ 2i cap minus 5j cap यसमा हामीले 2 र -5 कम्पोनेन्ट फर्ममा लेख्यो अर्को दिएको छ b vector equals to 10i cap plus 4j cap so यसलाई हामीले कम्पोनेन्ट फर्ममा अथवा कलम फर्ममा लेख्यो भने 10 4 दुईटालाई हामीले चाहिँ अर्थोगोनल छ भनेर देखाउनु पर्ने छ सो a vector dot b vector निकाले हेरौँ त हैन a vector dot b vector भनेको a vector भनेको 2 र -5 b vector भनेको 10 र 4 सो x1 ले x2 लाई मल्टिप्लाई गरौँ y1 ले y2 लाई मल्टिप्लाई गरौँ 2 10 20 -20 कति आयो 0 आयो सिन्स a vector dot b vector बराबर 0 therefore a vector is perpendicular to b vector therefore a vector is perpendicular to b vector भनेर लेख्ने I hope you बुझिन्छ just a minute So now question number 7 पछि अब question number 8 मा हेर question number 8 मा के दिएको छ भने if OA vector equals to -5 3 OB vector k plus 2 and angle AOB equals to 90 degree find the value of k भनेको छ दुईटा भेक्टर को बीचमा एंगल 90 डिग्री छ भनेको छ O यहाँ छ भनौं यतापट्टि A छ यतापट्टि B छ OA भेक्टर तिमीलाई -5 3 दियो यो चाहिँ -5 3 दियो र तिमीलाई अर्को दियो k र k plus 2 k र k plus 2 सो दुईटाको बीचको एंगल यदि 90 डिग्री छ भने दुईटाको डट प्रोडक्ट त 0 हुनु पर्यो हैन सल्युसन लेख हियर क्वेशन नम्बर 8 इन देयर हियर हामीलाई के दिएको छ भने क्वेशनले OA vector is equals to -5 3 OB vector equals to k र k plus 2 दुईटा बीचको एंगल 90 डिग्री छ सिन्स एंगल AOB बराबर 90 डिग्री हैन दुईटाको डट प्रोडक्ट हुनु पर्यो 0 हुनु पर्यो OA vector dot OB vector equals to 0 OA vector कितना है -5 3 OB vector कति छ k plus 2 this is equals to 0 -5 into k भनेको -5k plus 3 into k plus 2 बराबर 0 यो भनेको हुन्छ -5k plus 3 into k भनेको 3k 2 3 is 6 is equals to 0 -5k plus 3k भनेको -2k plus 6 is equals to 0 so -2k is equals to -6 भयो minus र minus काटियो k equals to 3 भयो I hope you understand it हैन त के को कति आयो 3 आयो सिमिलरली यो पनि त्यस्तै गरौँ हैन क्वेशन नम्बर 9 मा फरवर्ड भ्यालु अफ k आर द भेक्टर्स परपेन्डिकुलर टु इच अदर भन्यो एउटालाई a भेक्टर दिएकै छ अर्कोलाई b भेक्टर दिएकै छ a भेक्टर डट b भेक्टर 0 गर्ने सल्भ गर्ने a को भ्यालु आयो यो क्वेशन नम्बर 10 चाहिँ यो पनि एससी मा सोधेकै क्वेशन हो इट्स अल्सो क्वाइट इन्ट्रेस्टिङ क्वेशन यसलाई यसो विचार गरौँ मन्थन गरौँ
क्वेसन नम्बर 10 क्वेसन नम्बर 10 मा हामीलाई के दिएको छ हेरौँ त क्वेसन नम्बर 10 मा हामीलाई दिएको छ a vector plus 2b vector र 5a vector minus 4b vector are perpendicular to each other भनेको छ दुईटा भेक्टर एकअर्कासँग परपेन्डिकुलर छ मानौ त्यो एउटा भेक्टरलाई p भेक्टर मानौ p भेक्टर बराबर a भेक्टर प्लस 2b भेक्टर दिएको छ अर्को मानौ q भेक्टर बराबर 5a भेक्टर minus 4b भेक्टर यो दुईटा भेक्टर एकअर्कासँग परपेन्डिकुलर छ तर a भेक्टर र b भेक्टर युनिट भेक्टर हो हेर है त a भेक्टर b भेक्टर कम्बिनेसनबाट यिनीहरू बनाएको छ भने त a भेक्टर कतै यतातिर होला हैन b भेक्टर कतै यतातिर होला दुईटा बीचको एंगल हामीलाई थाहा छैन ठ्याक्कै कति छ भनेर हामी दुईटा बीचको एंगलै निकाल्न भने होला फाइन्ड द एंगल बिट्विन a भेक्टर एन्ड b भेक्टर भनेर चाहिँ सो मानौ यतातिर कतै होला अथवा जुनसुकै होस् हाम्रो मतलब भएन हैन त्यसको परपेन्डिकुलर जस्तो देखियो क्या म यस्तो गरौँ त b भेक्टर हेर यो दुईटाको बीचको एंगल निकाल्न भनेको छ सो सल्युसन लेट यसलाई p भेक्टरलाई चाहिँ हामीले मानौ a भेक्टर बराबर प्लस 2b भेक्टर र अर्कोलाई मानौ q भेक्टर इक्वल्स टु 5a भेक्टर minus 4b भेक्टर p र q दिएको छ नम्बर 10 मा p भेक्टर र q भेक्टर दिएको छ नि त सो p भेक्टर q भेक्टर दिएको छ दुईटाको बीचको परपेन्डिकुलर छ भने नाउ सिन्स a p भेक्टर एन्ड q भेक्टर आर परपेन्डिकुलर अनि हाम्रो a भेक्टर र b भेक्टर त म्याग्निट्युड 1 हुनु पर्यो किनभने त्यो त युनिट भेक्टर हो हैन सो सिन्स p भेक्टर इज perpendicular to q vector p vector dot q vector equals to 0 हैन फेरि यिनीहरु कोएफिसिएन्ट लेखेर तिमीले त a2 भनेर 1 2 मा त्यसरी लेख्न त्यो होइन नि है i र j युनिट भेक्टर स्ट्यान्डर्ड युनिट भेक्टरको अगाडि मात्र लेख्ने p भेक्टर भने हामीसँग कति छ p भेक्टर भनेको छ a भेक्टर प्लस 2b भेक्टर q भेक्टर हामीसँग कति छ q भेक्टर हमारे पास है 5a वेक्टर माइनस 4b वेक्टर इक्वल्स टु 0 मल्टिप्लाई गरौँ 5a वेक्टर र a वेक्टर 5a वेक्टरको स्क्वायर माइनस a वेक्टर र 4b वेक्टर माइनस 4a वेक्टर डट b वेक्टर वेक्टर बीचमा डट प्रोडक्ट कि त क्रस प्रोडक्ट हुन्छ अलि डट प्रोडक्ट लेख्ने 5 to the 10 हामीसँग क्रस प्रोडक्टको हामीले यो लेभलमा पढेकै छैन प्लस इन्टु माइनस माइनस 4 to the 8 b वेक्टरको स्क्वायर इज इक्वल्स टु 0 सो 5a वेक्टरको स्क्वायर भनेको a वेक्टरको म्याग्निट्युडको स्क्वायर वेक्टरको स्क्वायर भनेको म्याग्निट्युडको स्क्वायर सो 4a वेक्टर डट b वेक्टर 10 minus 4 भनेको 6 लेखौँ 6a वेक्टर डट b वेक्टर minus 8 b वेक्टरको म्याग्निट्युडको स्क्वायर इक्वल्स टु 0 5 इन्टु यो 1 को स्क्वायर भयो यो 6a वेक्टर डट b वेक्टर भनेको a वेक्टरको म्याग्निट्युड b वेक्टरको म्याग्निट्युड cos थीटा मैले पछि गर्छु होला है यसलाई पछि गरौँ अहिले a वेक्टर डट b वेक्टर माइनस 8 b वेक्टरको म्याग्निट्युड स्क्वायर भनेको कति यो पनि 1 cos to 0 5 1 जा 5 minus 6a vector dot b vector minus 8 equals to 0 minus 3 minus 6a vector dot b vector equals to 0 minus 6a vector dot b vector equals to 3 a vector dot b vector equals to 3 upon minus 6 a vector dot b vector भनेको a vector को magnitude b vector को magnitude अनि cos theta equals to minus 1 by 2 a vector को magnitude पनि 1 b vector को magnitude पनि 1 cos theta equals to minus 1 by 2 cos theta equals to minus 1 by 2 भनेको cos कति मान छ त cos 180 degree minus 60 degree so theta equals to कति डिग्री भयो 120 degree I hope ओहो 120 पाए त यहाँ a vector plus 2b vector 5a vector minus 4b vector ठीक छ equals to 0 5a square minus 4a vector dot b vector plus 10a vector dot b vector minus 8b square equals to 0 5a square minus 6ab ओहो plus 10 minus 4 भन्दा plus 6 हुन्छ है plus यहाँ पनि plus यहाँ पनि plus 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 सरी त ओके माइनस गइहाल्यो माइनस हिँड्यो ब्रो अनि यो भनेको भयो cos 60 6120 आउँछ जस्तो लागेको थिएन
So theta equals to 60 degree. This is your answer. ठीक छ यो भयो क्वेशन नम्बर 10 अब जब हामी 10 को b मा हाम्रो जनाले सोध्नु भएको भेक्टर ज्योमेट्री भन्दा बित्तिकै तिमीले के जान्नु पर्यो सेक्सन फर्मुला अफ भेक्टर फर्मुला सेक्सन फर्मुला जान्नु पर्यो हैन अनि मिड पोइन्ट फर्मुला जान्नु पर्यो अथवा मिड पोइन्ट थ्योरम जान्नु पर्यो सेक्सन वाला जान्नु पर्यो सेन्टर वाला थ्योरम जान्नु पर्यो धेरै कुरा जान्नु पर्यो एउटा चाहिँ चिज भएन So question number जाउँ question number 1 10 को b मा question number 1 10 को b प्रश्न number 1 question number 1 10b question number 1 Okay, it's already 2 a.m. in the morning. I hope it will be beneficial to the students who will be appearing the exam of optional maths day after tomorrow. अब धेरै क्वेशन्सहरु सबै विद्यार्थीले गरिसकेका छ म चाहिँ लास्ट आवरमा विद्यार्थीहरु रिभिजनको लागि चाहिँ त्यही कसैसँग चाहिँ कसैको सम्पर्क बिना पनि सेल्फ स्टडी गर्न सकोस् भनेर यो भिडियो बनाइरहेको छु I hope I will succeed in my mission. Okay. So our question is question number 1 मा if the position vectors of a and b are 3i plus 4j बीटा वेक्टर को पोजिसन वेक्टर दिएको छ एउटा a वेक्टर र एउटा a र b को हैन here o a वेक्टर भनेको हामीले a वेक्टर मानौँ यसलाई यो दिएको छ 3i plus 4j यो 10b वाला क्वेशन जति पनि हुन्छ यो सेक्सन फर्मुला लाएर गर्नुपर्ने मिड पोइन्ट फर्मुला लाएर गर्नुपर्ने अनि सेन्ट्रोइड वाला त्यसमा चाहिँ i र j छ भने i र j कै फर्मुला राखेर गर्दा राम्रो हैन 10 को a मा जस्तो जुन हामीले डट प्रोडक्ट गर्नुपर्ने हुन्छ त्यस्तोमा चाहिँ कम्पोनेन्ट फर्ममा अथवा कोलम फर्मुला राख्दा राम्रो OB वेक्टर पोजिसन वेक्टर B भनेको OB वेक्टर मैले स्मल b वेक्टर माने यो भनेको कति दिएको छ 7i plus 8j क्याप दिएको छ फाइन्ड द पोजिसन वेक्टर अफ द मिड पोइन्ट अफ द लाइन जोइनिङ A and B भनेको छ नाउ मिड पोइन्ट अफ अथवा पोजिसन वेक्टर अफ मिड पोइन्ट पोजिसन वेक्टर अफ मिड पोइन्ट पोजिसन अफ वेक्टर अफ मिड पोइन्टमा हामीले OM वेक्टर इक्वल्स मानौँ यसलाई फर्मुला के हुन्छ भन्दा a वेक्टर प्लस b वेक्टर डिभाइड बाइ 2 मैले o र ob लाई चाहिँ मैले a वेक्टर प्लस b वेक्टर मानेको छु a वेक्टर र b वेक्टर मानेको छु सो a वेक्टर बनाएको चाहिँ हामीसँग 3i plus 4j plus 7i plus 8j डिभाइड बाइ 2 मैले यो ह्याटको साइन लगाएको छु 3i plus 7i भनेको 10i 8 plus 4 भनेको 12j डिभाइड बाइ 2 बाणु त कति हुन्छ यो 10/2i क्याप plus 12/2j cap 10/2 भनेको 5i cap plus 6j cap 5i plus 6j cap ठीक छ therefore the position vector of the midpoint of A and B is भनेर लेख्नु है त let's move to the next question question number 2 question number 2 मा के भनेको छ if the position vectors of m and n are 7i plus 2j and I plus 4j find the position vectors of point P such that अब यस्तो कन्डिसन दियो भने एकछिन नाचे पनि हुन्छ है त्यस्तो खुसी हुनु के कन्डिसन दियो भने इट इज भेरी इजियर ट्रायंगल अफ भेक्टर को मोडिफाइड फर्म युज गर्ने अनि गर्ने सल्युसन हियर के दिएको छ त OM वेक्टर द पोजिसन वेक्टर अफ m भनेको OM वेक्टर वेक्टर को दिएको छ 7i क्याप प्लस 2j क्याप दिएको छ ON वेक्टर इक्वल्स टु कति दिएको छ i क्याप प्लस 4j क्याप ठीक छ अनि तिमीलाई के दिएको छ भने हामीलाई क्वेशनले MP वेक्टर इक्वल्स टु PM वेक्टर दिएको छ MP वेक्टर इक्वल्स टु PM वेक्टर दिएको छ MP वेक्टर भनेको तिम्रो ट्रायंगल अफ भेक्टर अनुसार यसरी गर्नु भयो OP वेक्टर माइनस OM दायाँ बायाँ नहेर्ने पछाडीको पोइन्टलाई चाहिँ पहिला लेख्ने ON वेक्टर माइनस OP वेक्टर निकाल्नु पर्ने क्वेशन के भनेको छ फाइन्ड द पोजिसन वेक्टर अफ P अथवा या OP वेक्टर इक्वल्स टु वाट बनाइरहेछ सबैलाई कतिर ल्याउँ OP वेक्टर प्लस OP वेक्टर इक्वल्स टु ON वेक्टर प्लस OM वेक्टर अथवा OM प्लस ON सो OP प्लस OP भनेको 2OP वेक्टर इक्वल्स टु ON प्लस OM ON भनेको चाहिँ हामीसँग i क्याप प्लस 4j क्याप अनि OM वेक्टर भने हामीसँग छ 7i क्याप
plus 2j cap. So 2op vector is equals to I र 7 जोड्दा 8, 2 र 4 जोड्दा 6. op vector equals to 8i cap plus 6j cap by 2. 2 common dl 4i plus 3j divided by 2. 2 र 2 8. So 4i plus 3j divided by 4i cap plus 3j cap. ठीक छ? How whom? I hope you understand it. यसरी गर्नु भयो अथवा यो मिड पोइन्ट हो भनेर गर्दा नि भयो. अब चाहिँ निद्रा पनि लाग्यो. अब हेर सकेर मात्र सुताउन. क्वेसन नम्बर 3 छ. 3 मा के छ? हामीलाई सेक्सन फर्मुलाबाट दिएको छ. एकदम इम्पोर्टेन्ट क्वेसन है. अलमोस्ट यो जस्तै हुन्छ यसमा क्वेसनहरु. मजाले प्र्याक्टिस गर. यही भित्रबाट आओस्. लेट्स एक्सपेक्ट. क्वेसन 3 मा हेर. क्वेसन नम्बर 3 मा तिमीलाई के भनेको छ भने the position vectors of a and b are I cap plus 2j cap and 6i plus 7j cap. Solution here. OA vector भनेको मानौ A vector. दिएछ हामीलाई I cap plus 2j cap. OB vector लाई मानौ small b vector. यो दिएको छ 6i plus 7j. Find the position vector P which divides AB in the internal in the ratio 2:3. So ratio को चाहिँ हामीसँग m is to n भनेको 2:3. अनि OP vector equals to what? By using section formula. OP vector equals formula के हुन्छ? MB vector plus NA vector by M plus N. So MB plus NA by M plus N. ल M भनेको चाहिँ हामीसँग हेर. M भनेको 2. B vector भनेको छ 6i plus 7j. Plus N भनेको 3. A vector भनेको छ I plus 2j. A vector भनेको I plus 2j. I cap plus 2j cap. तलबाट कति भयो? 2 plus 3. So 2 6 कति भयो? 12. I plus 2 7 is 14j plus 3 into I भनेको 3i plus 3 2 is 6j. Whole upon मा 2 plus 3 भनेको 5. 12 र 3 जोड्यो भने 15. लाइक टर्ममा जोडेको मैले 14 र 6 भनेको 20. j upon 5. दुईटीबाट 5 कमन आयो. 5 3i plus 4j divided by 5. 5 र 5 काटियो. So we get 3i plus 4j. This is answer. 3i plus 4j. ठीक छ. Question number 6 मा जाऊ. In the figure मा बेस्ट क्वेशन छ. In the figure if find AP vector and express P vector in terms of A vector and B vector भनेको छ. Find AP vector भनेको न AP vector भनेको यो. AP vector निकाल भनेको छ. Just a minute, let me erase this one. Okay, let's see this one. Question number 7 मा हेर. If OA vector equals to figure question number 7 6. Question number 6 मा के दिएको छ भने the given figure find AP vector. A यो AP vector चाहिँ निकाल भनेको छ. Express P vector in terms of A vector. यो P vector लाई चाहिँ A vector र P vector को फर्ममा निकाल भनेको छ. So AP vector भनेको कति हुन्छ? यो AB vector निकाल्ने पहिला. AB vector भनेको त AO plus OB हुन्छ अथवा OB minus OA हुन्छ. So सर्ट लेख्दै जाउँ त. फिगरमा जे दिएको छ पहिला त्यो सारौँ, त्यसपछि यसबाट गर्दै जाउँ. AB vector निकाल्ने प्लान चाहिँ के हो भने पहिला AB vector निकाल्ने हैन. पहिला यो AB vector वाला पार्ट AB vector निकाल्ने. त्यो AP भनेको त AB को आधा हुन्छ. So solution question number 6 मा solution here हामीसँग के छ र निकाल्नु पर्ने AP vector छ. Find AP vector and express P vector in terms of A vector and B vector बनाएको छ. So पहिला के गर भने गिवन लेख. OA vector भनेको A vector फिगरबाट हेर्दा OA भनेको A vector दिएको छ. OB भनेको B vector दिएको छ. र OP vector भनेको स्मल p vector दिएको छ. पहिला के गरौँ भने यो AP vector भनेको निकालौँ. फेरि AB vector निकालौँ. किनभने हामी त AP vector मात्र निकाल्नु छ हैन. So now AB capital AB vector भनेको त के हुन्छ? OB minus OA. ट्रायंगल ल भेक्टर छ यो. डकुमेन्ट युज गरेर निजन त्यही. सो B vector minus A vector यसमा केही डाउट भएन. तर AB vector त हैन हामीले निकाल्न खोजेको त हामीले त AP vector हो. AP vector भनेको त हाफ अफ AB vector हुन्छ कि हुँदैन? हुन्छ obviously किनभने A देखि P त आधा हो.
सोधेको नि क्वेसनले एबी भेक्टर निकाल भने हो दिस इज इक्वल्स टु एबी भेक्टर भनेको 1/2 एबी भेक्टर कति छ बी भेक्टर माइनस ए भेक्टर बी भेक्टर माइनस ए भेक्टर एबी भेक्टर हैन त सो अर्को भनेको चाहिँ एक्सप्रेस बी भेक्टर इन टर्म्स अफ ए भेक्टर एन्ड बी भेक्टर भनेको छ हेर है यो ट्रायंगलमा ट्रायंगल लगाएर गरे पनि भयो तिमीले एउटा तरिका भनेको अर्को तरिका भनेको पी भेक्टर भने त अथवा पी भनेको त एबी को मिड पोइन्ट हो सो ओए प्लस ओबी/2 अथवा ए भेक्टर प्लस बी भेक्टर/2 हैन सो तिमीले त्यो ओपी भेक्टर इज इक्वल्स टु बाई युजिङ मिड पोइन्ट फर्मुला अथवा बाई युजिङ मिड पोइन्ट थ्योरम ओपी भेक्टर इक्वल्स टु ओए भेक्टर प्लस ओबी भेक्टर/2 ओए भेक्टर भनेको ए भेक्टर ओबी भेक्टर भनेको बी भेक्टर सक्यो सके त हाल्यो नो टेन्सन हैन so let's move to the next one so the question okay 10 को विभिन्न सक्नु लागेछ अब लास्टमा जाउँ त्यसपछि 10 को सी मा जाउँला ओए भेक्टर दिएको छ ओबी भेक्टर दिएको छ एउटा कन्डिसन दिएको छ कन्डिसन दियो भने मैले के भनेको छु नाच भनेको छु खुसी हुने किनभने त्यसबाट हामीले डाइरेक्ट ट्रायंगल अफ भेक्टर्स आउँदा बित्तिकै एन्सर आइहाल्छ सो ओए भेक्टर इक्वल्स टु ए भेक्टर ओबी भेक्टर इक्वल्स टु बी भेक्टर र कन्डिसन के दिएको छ त एसी भेक्टर इक्वल्स टु 3ab भेक्टर दिएको छ नाउ एसी भेक्टर भने के हामीसँग के छ एसी भेक्टर इक्वल्स टु 3ab भेक्टर छ एसी भेक्टर फर्मुला के भन्नु त ओसी भेक्टर माइनस ओए भेक्टर 3ab भेक्टर भनेको ओबी भेक्टर माइनस ओए भेक्टर सो ओसी भेक्टर र ओबी ओए भेक्टर त हामीलाई के दिएको छ निकाल्नु पर्ने त ओसी छ ओसी भेक्टर इक्वल्स टु वाट हो हैन सो ओसी भेक्टर भनेको हाम्रो के छ त ओसी भेक्टर भनेको त हामीलाई थाहा छैन अहिले ओए भेक्टर भनेको ए भेक्टर 3 भइहाल्यो ओबी भेक्टर भनेको बी भेक्टर ओए भेक्टर भनेको ए भेक्टर सो निकाल्नु पर्ने जुन ओसी छ त्यसलाई यता राखेर अरूलाई बाँकी उता लगाउँदा ए भेक्टर प्लस 3b भेक्टर माइनस ए भेक्टर this is equals to a vector plus 3b vector minus 3a vector so 3b vector minus 2a this is your answer therefore OC vector equals to 3b minus 2a 3b vector minus 2a is answer 3b vector minus 2a vector is the answer that's enough so this is the way to solve it either भेट्यो कतितिर बुझेन भने just don't hesitate to inform me or message let's move on to the next question question number 10c okay 10c मा जहिले पनि हाम्रो स्ट्याटिस्टिक्स बाट क्वेशन्स हुन्छ भोलि चाहिँ मैले लङ क्वेशन्सहरु लाइभमा डिस्कस गर्न ट्राई गर्नेछु सकेसम्म धेरै भन्दा धेरै दिनभरि भोलि म लाइभ बस्न ट्राई गर्नेछु केही घण्टा बाहेक हामी जाउँ क्वेशन नम्बर 10 को सी मा क्वेशन नम्बर 10 को सी मा हामीलाई के दिएको छ भने नर्मली स्ट्याटिस्टिक्स बारे सोध्छ क्वेशन नम्बर 10 को सी so 10 को सी मा तिमीलाई हेर्दा इन द कन्टिन्युअस सिरिज इफ द फर्स्ट क्वार्टर q1 इज 10 भनेछ सो 10 को सी गरेर चाहिँ मैले 10 को सी को q1 इज 10 र थर्ड क्वार्टर इज 30 र आशा गरेर क्वेशन यही नै आओस् नर्मली यही सोध्छ q1 बराबर 10 र q3 बराबर 30 दिएको छ भने qd निकाल्ने फर्मुला के हुन्छ qd इज इक्वल्स टु q3 माइनस q1/2 q3 भनेको 30 q1 भनेको 10 डिवाइड बाइ 2 30 माइनस 10 भनेको 20 20/2 भनेको 10 qd आयो 10 अर्को कोएफिसिएन्ट अफ qd कोएफिसिएन्ट अफ qd भनेको q3 माइनस q1 बाइ q3 प्लस q1 the value of q3 is 30 q1 is 10 30 प्लस 10 अब यसलाई सिम्प्लिफाई गरेर क्याल्कुलेटरबाट आफै हैन लिमिट जारमा यो सल्भ गर्दाखेरि 0.5 आउँछ क्वेशन नम्बर 2 भनेपछि क्वेशन नम्बर 2 मा जाउँ क्वेशन नम्बर 2 मा के भन्छ हेर्सी हेर्सी क्वेशन नम्बर 2a सरी क्वेशन नम्बर 2 क्वेशन नम्बर 2 मा हामीलाई के दिएको छ हेरौँ त गिवन हेर in the continuous series third quartile is 2 times the first quartile q3 is equals to 2q1 भने सल्युसन यसमा गिवन के छ भने q3 is equals to 2q1 q3 is equals to 2q1 अनि के भन्छ क्वार्टर भइहाल्यो
के भन्छ if the first quartile is 24 फर्स्ट क्वार्टाइल भनेको 24 भनेको Q1 भनेको 24 Q1 24 भने Q3 निकाल्न सकिन्छ सुरुमा Q1 इज इक्वल्स टु 24 लेखौँ हैन Q1 24 छ भने Q3 कति बेला भन्दा इज इक्वल्स टु 2 into 24 2 into 24 भनेको 48 Q3 आइहाल्यो अनि if the first quartile is 24 find the third quartile Q3 आइहाल्यो हैन सो क्वार्टाइल डेभिएसन भनेको QD इज इक्वल्स टु Q3 minus Q1 by 2 सकिहाल्यो सिम्प्लिफाई गर त्यसपछि भ्यालु आइहाल्यो क्वेशन नम्बर 3 हेर The group data summation fm दिएको छ summation fm दिएर summation f m minus x bar दिएको छ and m दिएको छ calculate the mean deviation and its coefficient भनेको छ क्वेशन नम्बर 3 हेर the group data summation fm को दिएको छ र summation fm भनेको 200 दिएको छ अनि summation f m minus x bar भनेको 480 दिएको छ n भनेको 40 दिएको छ र calculate the mean deviation and its coefficient भनेको छ So MD from के भन्नु सोधेको यहाँ x bar भने नि MD from mean भयो obviously MD from mean equals to what एउटा र अर्को चाहिँ coefficient equals to what coefficient of MD from mean equals to what deviation equals to what now हाम्रो निकाल्नु पर्ने के MD from mean MD from mean equals to summation f m minus x bar divided by n summation f m minus x bar भनेको कति 480 divided by n भनेको 40 0.08 आयो 12 त्यसमा coefficient of MD from mean निकाल्नु त mean पनि चाहिन्छ हामीसँग mean को फर्मुला के हुन्छ भन्दा mean x bar is equals to summation fm by n summation fm भनेको छ र 200 divided by n भनेको कति 40 200 divided by 40 गर्यो भने 0 गयो 4 5 छ सो mean भयो 5 coefficient of MD from mean भयो भने coefficient of MD from mean भयो भने फर्मुला के हुन्छ MD from mean by n is equals to MD by mean MD from mean divided by MD भनेको 12 by 5 12 by 5 भनेको 2.4 let me see the answer it is 12 र 3 को भन्छ त 12 यो भइहाल्यो यो के को भन्दा MD from mean coefficient MD from mean by mean त हो 12 by 40 गर्दै क्या हो 12 by 40 गर्दै के हुन्छ MD by n गर्दैछ यहाँ नि त mean डिभाइड गर्ने हो नि त है सो एन्सर मिस्टेक छ त्यो क्वेशन नम्बर यो यसको आन्सर 3 मा चाहिँ यहाँ कति हुनुपर्छ विचारमा यो 5 2 जा 2.4 अब यिनीहरु चाहिँ हेर्दा 4 नम्बर पनि सेम हो यहाँ मिडियन भनेको छ हैन फरक यति मात्र यो क्वेशन नम्बर 5 हेर स्ट्यान्डर्ड डेभिएसन दिएको छ भेरिएन्स निकाल्न भनेको स्ट्यान्डर्ड डेभिएसन भनेको भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन दिएर भेरिएन्स निकाल्न भने भेरिएन्स इज इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर भेरिएन्स इज इक्वल्स टु एसटी को स्क्वायर गर्ने हैन स्ट्यान्डर्ड डेभिएसन दिएर भेरिएन्स निकाल्न भने एसटी को स्क्वायर गर्ने ठीक छ सो क्वेशन नम्बर 5 मा तिमीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छ स्ट्यान्डर्ड डेभिएसन इज इक्वल्स टु 0.25 दिएको छ भेरिएन्स इज इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर गर्ने एसडी को स्क्वायर गर्ने त्यो भनेको 0.25 को स्क्वायर त्यो भनेको 0.625 0.0625 आइहाल्यो क्वेशन नम्बर 6 in a continuous series if n is equals to 50 mean x bar equals to bit summation f m minus x bar is equals to 1250 find the standard deviation को फर्मुला छ हामीसँग एउटा डाइरेक्ट मेथड भन्ने त्यसमा के हुन्छ भने अथवा यो फर्मुला के हुन्छ हेर त स्ट्यान्डर्ड डेभिएसन n दिएको छ म डाइरेक्ट फर्मुला लेख्छु sd is equals to square root of summation f m minus x bar को होल स्क्वायर डिवाइडेड बाइ n समेसन f m minus x bar को स्क्वायर भनेको 1250 र n भनेको 50 0 0 काटिहाल्यो 125 भनेको स्क्वायर रुट अफ 25 स्क्वायर रुट 25 भनेको 5 सकिहाल्यो अप्सन भनेको स्ट्यान्डर्ड डेभिएसन बाइ मिन एसडी बाइ मिन गर्ने मिन दिएकै छ x बार 5 बाइ 20 गर्ने 0.25 हुन्छ
क्वेसन नम्बर 7 मा जाऊ क्वेसन नम्बर 7 पछि इन द ग्रुप डेटा n इज इक्वल्स टु 100 n को भ्यालु 100 दियो समेसन fm 2100 दियो समेसन fm को भ्यालु 2100 दिएको छ अनि समेसन fm स्क्वायर चाहिँ 1,12,800 दिएको छ भने फाइन्ड द कोएफिसिएन्ट स्ट्यान्डर्ड डेभिएसन इन कोएफिसिएन्ट फर्मुला गरिहाल्ने हैन समेसन fm स्क्वायर बाइ n माइनस समेसन fm बाइ n को स्क्वायर sd is equals to square root of summation fm square by n minus summation fm by n को स्क्वायर ठीक छ so with this I come to the end of group B I hope it will help you really राम्रै हेल्प गर्छ हामीलाई लगभग यति क्वेसनहरु गर्दाखेरि धेरै कुरा कभर हुन्छ 100% कभर हुन्छ भन्दैन तर मोस्ट अफ द क्वेशन्स कभर हुन्छ एटलिस्ट यो भिडियो हेर्ने विद्यार्थीहरुले राम्रोसँग हेर्यो र बुझ्यो भने चाहिँ राम्रै मार्क्स स्कोर गर्न सक्छ भोलिको सेसनमा भोलिको लाइभ सेसनमा म चाहिँ लङ क्वेशन्सहरु डिस्कस गर्नेछु लङ र भेरी लङ क्वेशन्स थ्यांक यू एभ्रीवन हैव अ ग्रेट टाइम बाइ बाइ बेस्ट अफ